presented by Vyasa Media Network. Okay. We're good to go. I'm excited of what your first question will be. So what is your favorite drink? Good one. Well, if we're talking about non-alcoholic, as soon as you cross 25, water does become your best friend. Pani khaera satsi नै ekdam good feeling आउँछ भनेर. So I love water. But I also like a lot of Fanta. I get Fanta cravings for that sugar hit. Otherwise, Earl Grey tea. Ekdam chia. Ekdam मेरो new favorite thing. कस्तो चिया नेपाली चिया? नेपाली चिया अब unpopular opinion, but of course नेपाली कडक चिया त anytime हैन टाइममा हुन्छ. तर मलाई चाहिँ ब्ल्याक टी अनि अर्ल ग्रेमा चाहिँ हल्का हिट अफ सिट्रस आउँदो रहेछ. सो पहिला म अस्ट्रेलियामा काम गर्ने बेलामा मलाई मान्छेहरूले त्यो ब्ल्याक टी खालको मगाउने बेलामा कस्तो लाग्थ्यो, पैसा तिरेर $4-5 तिरेर एउटा टी भएको तातो पानी घरमै खायो नि त जस्तो. बट आई बिकम वान अफ दोज पिपल. म बाहिर गएर अर्ल ग्रे टी मगाएर एक्लै चिया खाइरहेको थिएँ. सो आई डु लाइक माई अर्ल ग्रे टी अ लट दिज डेज. Alcoholicma, I do like single malt whiskeys. They're my absolute favorite. Oh, okay. अनि गुलियोमा के खान्छ तिमी सबसे? गुलियोमा म makkuse खान्छु. That's a trick question. That was a trick question, wasn't it? I was about to say dark chocolate or kaju barfi. I'm like, no, I don't remember. So, I'm a super fan of like Makkusé. Thank you. The reason is मैले एकदमै धेरै मेरो इन्ट्रेस्टको एरिया भने चाहिँ यो being an educator. अब मेरो लागि के भयो भने एजुकेसन चाहिँ हाम्रो ट्रेडिसनली एजुकेसन भने एक्जाम पास गर्ने अनि त्यसपछि ग्रेड लियो होइन. अनि त्यसपछि ब्रिलियन्ट टु स्टुडेन्ट होइन. इफ यु गेट 4 out of 4 देन यु आर एभ्रिवेयर, यु सो स्मार्ट होइन. बट देन लाइक त्यो जुन करिकुलम छ त्यो कतै एल्सवेयर बनाएको छ, त्यो बुक कसैले लेखेको छ बाहिरकै होइन. अनि टिचर्सहरू चाहिँ विद्वान किन भन्दा त्यो बुकमा लेखेको कुरा थाहा छ. स्टुडेन्ट्स ब्रिलियन्ट किन भन्दा त्यो बुकमा लेखेको कुरा अथवा टिचरले भनेको कुरा एक्जाममा लेखेको छ राइट. तर इट डजन्ट ह्याभ एनिथिङ टु डु विथ आवर कम्युनिटिज. क्या जस्तो खालको रिसोर्स छ, जस्तो नलेज छ होइन, जस्तो हाम्रो लेगेसी छ, त्यो हाम्रो शिक्षा चाहिँ 4 दिवारभित्र थन्कियो भन्ने मेरो विचार. अनि त्यसपछि शिक्षा र समुदाय त सँगसँगै जानुपर्ने, समुदायमा भएको त्यो रिसोर्सलाई मोबिलाइज गर्न सक्नुपर्ने, भ्यालु एड गर्न सक्ने. सो म चाहिँ त्यही भएर माकुसेको एकदम धेरै इक्जाम्पल दिइराखेको कारण चाहिँ तिमीले त्यो नेपालकै होइन लोकल काठमाडौँको ट्रेडिसन त्यसपछि हाम्रै नलेज टेक्नोलोजीलाई युज गरेर यसरी एन्टरप्राइजमा कन्भर्ट गर्न मिल्दो रहेछ भनेर. सो सुरुको क्वेसन नै के गरौँ भन्दा कसरी आयो त्यसरी गर्नुपर्छ भन्ने आइडिया. आइएम स्योर लाइक तिमी यु मस्ट हेभ बिन टकिङ अबाउट इट हुन्छ डिफ्रेन्ट प्लेटफर्म्स देन. It's interesting because in hindsight it looks कि मैले हुन्छ नि एकदमै यो ठ्याक्कै यसरी प्लान गरेर एकदमै प्लान बमोजिम गयो भनेर नगएको पनि होइन. तर इट वाज क्वाइट एन ओपन स्टार्ट. ढक्कै के बन्छ भन्दाखेरि पनि म भन्ने गर्छु मौका पाउँदाखेरि कि आई एम एन एक्सट्रोभर्टेड पर्सन बट आई डोन्ट कन्सिडर माइसेल्फ नेसेसरीली अ कन्फिडेन्ट पर्सन. कन्फिडेन्स चाहिँ आत्मविश्वास हुन जान्छ नेपालीमा. म आफूले केही न केही त म गरिहाल्छु भन्ने कन्फिडेन्स. यस. सो त्यो सेल्फ कन्फिडेन्स चाहिँ म कहीँ न केही त गरिहाल्छु भन्ने कुरा चाहिँ ममा एकदम नभए मान्छे हो. आई नो म बोल्दाखेरि त्यस्तो लाग्दैन भन्नुहुन्छ धेरैजनाले. तर बोल्न सक्नु र आत्मविश्वास हुनु चाहिँ दुईवटा डिफ्रेन्ट कुरा हो. आइ एम बिल्डिङ इट, आइ एम वर्किङ अन इट, आइ एम बिल्डिङ इट. तर के भनेदेखि ला अर बिकज आम नेवार होइन काका एकदम धेरै आउने कि यो भयो भने यो हुन्छ, यो भने हुन्छ. कसरी जाने त? इट हेज टु बी म्याप्ड आउट. एकदमै फुकी पाइला राख्नुपर्ने जस्तो मान्छे मैले. साँच्चै फर्केर पछिल्लो 4 वर्ष हेऱ्यो भने त के भयो जस्तो 4-5 वर्ष इट वाज क्वाइट अ 180 डिग्री चेन्ज. बट अफकोर्स कुनै इन्नेट क्यारेक्टरले नै त्यहाँसम्म पुर्याएको पनि होला. सो नेपालीपन झल्काउने कुरा कसरी आयो भन्दाखेरि छरेर बस्या टुक्राहरू चाहिँ कुनै न कुनै मोमेन्टमा सायद अरू धेरै उद्यमी साथीहरूले पनि रिलेट गर्नुहुन्छ होला, अथवा जसले चाहिँ उद्यमशीलता र अन्टरप्रेन्योरसिप एउटा टक्क हुन्छ भनेर सोचिरहनु भएको छ उहाँको लागि परह्याप्स हाम्रो एक्सपिरियन्स रेलेभेन्ट होला कि यो धेरैवटा छरेर बस्या टुक्रालाई एक स्टेप पछाडि लिएर पर्सपेक्टिभमा
लिन सक्नु चाहिँ एउटा ठुलो स्किल हुन्छ जस्तो लाग्यो मलाई जरुरी स्किल मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ 2019मा मिस वर्ल्डबाट फर्किसक्दाखेरि यो नेपालको झन्डा प्राइमेरीली नेपाल लुक एट मी हुन्छ नि भोट फर मी एन्ड भोट फर नेपाल यत्रो मान्छे उचालेछ यत्रो एनर्जी उचालेको छ is that just going to evaporate? We've got to channel it somewhere. Because there's so much energy. I was looking for something to channel it into. And त्यही गर्ने क्रममा चाहिँ so fragmented टुक्राहरूलाई combine गर्नलाई also having the right circle is so very important because the people that I came across when I did, they played an absolutely pivotal and crucial critical role in making this happen. नत्र आफूमा त म सक्ने त रहेछु तर त्यो इनिशियल पुशको लागि चाहिँ जुन एउटा गर सक्छ भन्नेले धेरै फरक पार्दो रहेछ त्यो सँगसँगैको गाइडेन्सले पनि धेरै फरक पार्दो रहेछ सो त्यसरी चाहिँ मेन्टरसिपमा इट वाज द आइडिया कि के गरौँ भनिराख्दाखेरि चाहिँ यस्तो राम्रो छ नेवारी रेसिपीहरू केही न केही त गर्नुपर्छ भन्ने बेलामा आई नेभर इटन गुटपाक पुस्तकारी बिफोर खाएकै थिएन काठमाडौँमा बसेर पनि सो आई वाज माई टार्गेट अडियन्स आई रिमेम्बर आई वाज इन अ भियतनामिज रेस्टुरेन्ट द फर्स्ट टाइम म पुरै गएर गुटपाक त्यो प्लास्टिक प्याकेटमा किनेर लिएर आएर अर्डर गरेर म खाँदै त्यो खाने बित्तिकै चाहिँ वाज लाइक दिस इज ग्रेट यो त सबैको नाकमुनि बसिरहेको कुरा हो समथिङ द्याट इज राइट अन्डर एभ्रीबडीज नोज वी निड टु डु समथिङ बट वाट इज द्याट समथिङ देन हतार गरेन I think that is another important thing कि हतार गरेर ल खोलिहालौँ भोलि खोल्नु पऱ्यो नाम के खोलिहाल्नु पऱ्यो भन्दा पनि अब गर्ने के योसँग होइन डु वी गो एन्ड ओपन अप अनदर पसल इन न्यू रोड or what do we do with this भनेर letting that thought brew is important. Sometimes it's a thought that brews into an idea. The idea might not come as an idea. Absolutely. It's a thought. सो त्यसलाई अलिकति ब्रू गर्न दिएको भएर चाहिँ मलाई लाग्छ कि ल यो त गर्ने अनि आफ्नो लाइफको अरू एस्पेक्टहरू पनि कसरी रेलेभेन्ट हुनसक्छ त एभ्रिथिङ लिड्स अप टु वेयर यु आर राइट नाउ सो मलाई चाहिँ पेजेन्ट्री ब्याकग्राउन्डले कसरी रिलेट गर्छु म आई नो मेरो करियर ग्राफ हेर्ने हो भनेदेखि especially the jump from, because I worked at a bank at my last job before coming to the pageant. Banker bata, Miss Nepal pageant bata, एकासी हलवाई हुन पुग्दाखेरि अलि नमिले जस्तो हुन्छ तर त्यसमा मैले के देख्छु भनेदेखि द रेलेभेन्स बिट्विन पेजेन्ट्री एन्ड द बिजनेस इज फर्स्टली अपियरेन्स गेट्स अटेन्सन जहिले भन्ने गर्छु राम्रो काम गर्नलाई क्राउन र गाउन लाउनु पर्दैन नि त खासमा 7 इन्च हिल्लाएर एकदमै प्लेटफर्म सहित 6-7 इन्च हिल्लाएर हिँड्नु पर्दैन तर त्यति लगाउँदाखेरि द अमाउन्ट अफ अटेन्सन द्याट यु गार्नर द्याट यु क्यान देन च्यानल टु अ गुड कज मेक सेन्स द्याट वाज द होल रिजन फर मी टु डु पेजेन्ट्री द मिन्स टु द एन्ड सो द प्याकेजिङ वाज द मिन्स टु द एन्ड सो माकुसे डेभलप गर्दै जाँदाखेरि इट वाज नट वान युरेका मोमेन्ट बट इट वाज यो नेपाल भनिरहेको पहिचानलाई कतै त्यो एनर्जीलाई कतै च्यानल गर्न मन लागिरहेको त्यसपछि द प्याकेजिङ म्याटर्स बट द इनसाइड अल्सो निड्स टु स्ट्यान्ड अप टु इट भन्ने कुरा भयो अनि आई लाइक्ड resource management and I liked resource management. There's another similarity, another relevance that I see from pageantry into business is resource management. For me, pageant was not so much about just walking on stage. It was 24 घण्टा छ दिनमा 8-9 घण्टा सुत्नै पर्यो डार्क सर्कल आउँछ नत्र होइन अनि कहिले बिहान के ट्रेनिङ कहिले के मिटिङ दिनको 6-7 वटा कुरा बजेट त्यति छ बजेट उठाउनु पर्यो काम गराउनु पर्यो मान्छे छान्नु पर्यो लगाउनु पर्यो डेलिगेट गर्नु पर्यो भिडियो बनाउनु छ प्रोजेक्ट गर्नु छ हिँड्नु छ लुगा मेन्टेन गर्नु छ डान्स मिलाउनु छ talent show so it was project management for me. Right. So I think that is what I channeled into the business. And yeah, I think core ma chahi त्यसैमा build up गर्दै गयौं र चौथो वर्ष एन्टर गरिराख्दाखेरि god my plan was एक वर्षमा बिजनेस सेट गर्छ न मास्टर्स गर्न जान्छु भनेर it's been 7 years I've graduated छैन मास्टर्स सुरु गरेको so त्यो सेटअप हुन चाहिँ अझ टाइम लाग्ने चाहिँ हो but one thing I'm glad to say why I feel we are heading in the right direction is हाम्रो रुट्स एकदम क्लियर छ हामी के गर्नलाई जन्मेको कम्पनी हौ इन्टेन्सन के हो सो हरेक डिसिजन सानो ठुलो लिँदाखेरि हामी माकुसे चस्मा लगाएर हेर्छौँ यो चिज चाहिँ माकुसे डिसिजन हो कि होइन त स्मलेस्ट अफ थिङ्स अफ विच भेन्डर टु टेक वाट प्रडक्ट टु इन्क्लुड दिस टाइम गिफ्ट गिभ अवे के दिने Yeah, so I think that rootedness in the branded, yeah. First time मलाई Makkusé मैले थाहा पाएको चाहिँ I didn't have any idea तिमीले यो सुरु गरेको भनेर
युएस एम्बेसीबाट दसैँको बेला कि कहिले एउटा टक्क परेको प्याकेट भेरी फ्यान्सी होइन एकदम अट्र्याक्टिभ What was your first reaction? प्याकेट वाउ भनेर अनि त्यसपछि मैले अब फेरि त्यहाँबाट हेर्ने बित्तिकै त थाहा हुँदैन नि खोलेर हेरेँ एकदम सुपर इम्प्रेसन यस भन्ने भयो क्या मलाई दिस इज वाट वी निड भनेर लागेको थियो तिमीले अघि सेल्फ कन्फिडेन्सको कुरा गरेको थियो होइन सेल्फ कन्फिडेन्स चाहिँ इन्स्टिल कसरी हुँदो रहेछ कसैले हालिदिने हो कि आफैबाट आउने हो कि सेल्फ कन्फिडेन्स धेरैमा एकदम इन्नेट आउँछ साथीहरूमा देखेको छु लकी पिपल देखेको मात्रै हो कि फेरि होइन धेरै नजिकैबाट त्यस्तै छ कि फेरि मतलब एकदम धेरै वर्ष सङ्गत गरिसकेका साथीहरूमा पनि देखेको छु एन्ड आई सिक अ लट अफ इन्सपिरेसन इन द्याट सो डिफ्रेन्ट तरिकाले आफूमा आउँदो रहेछ ममा कसरी आउँछ भनेर चाहिँ आफूले आफूलाई अब्जर्भ गर्नुपर्ने रहेछ कतिचोटि आई थिङ्क रिजल्ट्स हेल्प सो एभ्री टाइम आई क्वेसन माइ सेल्फ म त सक्दिनँ म के भएको भनेर माई फ्रेन्ड्स टेल मी जस्ट लुक एट द रिजल्ट्स द नम्बर्स डोन्ट लाई सो यु नो त्यसरी विश्वास गरौँ आफूमाथि किनभने इन्सपिरेसन इज समटाइम्स भेरी एक्सटर्नल कि बाहिर अब हामी किताब पढेर अथवा कोही देखेर क्षणिक इन्सपायर चाहिँ हुन्छौँ र यति पनि लाग्छ कि मान्छे नै भएर जन्मेपछि त यस्तो त गर्न सक्दो रहेछ ह्युमन बिङ होइन यही हाटछालाकै ह्युमन बिङ क्यान डु सो मच सो आइ एम अल्सो ह्युमन बिङ आई क्यान डु इट बट सो मेनी टाइम्स यु थिङ्क बट द्याट्स देयर स्टोरी इट्स नट माई स्टोरी उसले पो सकेको त किनभने ऊ खतरा छ म त खतरा छैन सो यो प्रिभियस के भन्ने overcoming of obstacles are your biggest inspiration in gaining confidence. Right. There must be something that you in your past, no matter at what age you are, life को कुन point मा हुनुहुन्छ यस्तो न यस्तो कुनै कुरा भएको होला तपाईको past मा जुन चाहिँ तपाईलाई I'm never going to get out of this म त सक्दै सक्दैन. It could be that exam that you'd failed, or it could have been that one person you thought you could never go out with, or a breakup you thought you could never overcome, but you did. You did. Yeah. So you gain that confidence looking at your own past. But then for that, I think like you need a lot of reflections, you know? Yeah. The time and the kind of situation that we're functioning in though, harek young person sanga tapai kura garnus, I feel very anxious is a very, very common term that we hear. So it has to be a part of life. Gastric छ भने तुलसी चिया खानै पर्यो नि भने जस्तो हैन खानै पर्यो it's a condition that we all have भनेपछि त we have to build a lifestyle that addresses this collective issue. As you rightly said that your confidence आउने चाहिँ सोसल स्ट्रक्चर्सहरूले पनि होला होइन जस्तो बचपनमा कस्तो कस्तो इन्सिडेन्ट्सहरू भयो कस्तो खालको फ्यामिलीमा आफू जन्मियो कुन ठाउँमा जन्मियो होइन त्यो कुराहरूले म एउटा इक्जाम्पल दिनु खोज्दा चाहिँ कतिलाई अहिले पनि छ क्या म त सरकारी स्कुलमा पढेको हो कसरी सकेला त्यो लिमिट्सहरू हामीले पनि सेट गरेर हुन्छौँ सोसाइटीले पनि दिइराखेको हुन्छ नि होइन मिडियाले सिनियर्सले फ्यामिलीले अनि म केटी हो कसरी सकेला होइन म दलित हो अथवा यस्तो मार्जिनलाइज फ्यामिलीको हो कसरी सकेला म यस्तो दुर्गमको हो कसरी सकेला भनेर टन्नै लिमिट्सहरू हामीले अफकोर्स लाइक त्यो इन्टरनलाइज गरेको हो तर दिएको त समाजले नै हो सो त्यही कारणले होला धेरैलाई त्यो कन्फिडेन्स चाहिँ आउन नसकेको हो सो तिम्रो केसमा त्यस्तो कुनै घटनाहरू थियो जसले गर्दा त्यो कन्फिडेन्स चाहिँ लो भइराखेको आई थिङ्क यसमा तपाईँ दुईवटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो एउटा चाहिँ समाज भनेपछि हामीले एक्टिभली यो चाहिँ आफूमा त्यही भएर क्यान रिफ्लेक्सन चाहिँ के जरुरी हुँदो रहेछ भने वी अल फिल नेगेटिभ फिलिङ्स एज ह्युमन बिङ्स स्पेसली आफू पेलान खाएर कुनै पनि प्रकारमा हुर्केको छ भनेदेखि एकदम सबकन्सियसली आफू जब त्यो पोजिसनमा हुन्छौँ तब हामी अब मेरो पालो भनेर त्यसलाई पर्पेचुएट धेरै गरिरहेको हुन्छ यसरी नै समाज एउटा सर्टन ब्याड जेनेरेसन मात्र त थिएन भनेर भन्न मिल्दैन नि त हामी हुँदै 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 गइरहेको छौँ सो वी हेभ टु बी भेरी माइन्डफुल अफ वाट आर वी पर्पेचुएटिङ इट इज वान क्वेसन फेरि यस्तो आफूलाई मात्र सरोकार हुने त यु हेभ यर ओन थिङ बट वाट आर आई पर्पेचुएटिङ एक्ज्याक्टली इज समथिङ द्याट वी शुड बी त गरिरहेको हुँदैन होला मान्छेले सबकन्सियसली अथवा अनकन्सियसली भइरहेको हुन्छ द्याट्स यु हेभ टु टेक एन एफर्ट टु रियली क्रिटिकली give a third time. Yeah. One question that's always helped me is what kind of a world do I want my sister to grow in? मलाई त्यो आर्ट चाहिँ कति कुरामा जुन तपाईँले भन्नुभयो के पर्सनल यस्तो कुराहरू थियो त भन्दाखेरि थाहा पनि भएन कतिवटा कुराहरू फेस गरिरहेको थियो बिहेभ गरिरहेको थिएँ बट इज दिस वाट आई वुड वान्ट माई लिटल सिस्टर टु ग्रो अप टु बी भनेपछि मलाई त एकदम चटाक्कै भएको जस्तो नो होइन अब आइल डु द what I think is right to do because I would want her to know that you can do the right thing
आफूमा कन्फिडेन्स भएको देख्नुपर्छ एन्ड द्याट्स वाइ द इन्सपिरेसन इज सो इम्पोर्टेन्ट कन्फिडेन्स आउनको लागि यो स्पेसली अनि यही नै बानी जुन तपाईँले भन्नुभयो गाउँठाउँमा फिल गर्नुहुन्छ होला जुन चाहिँ भनेर बाहिर गएर हामीलाई त्यस्तै लाग्छ नि त होइन र नेपालीले कहाँ सक्छ त हामी नेपालीले हामी चाहिँ यही मात्र गर्ने हो हामी कहाँ हुन सक्छ त भनेर त्यो हामी भनेर हामीले एउटा जुन चाहिँ सेल्फ आइडेन्टिफाई गर्छौँ नि फर ओन्ली अ सर्टन काइन्ड अफ वर्क यस देयर इज डिग्निटी अफ लेबर एब्सोल्युटली बट टु कन्सिडर यर सेल्फ नट केपेबल एट अल बिगेस्ट पोजिसन्समा त त्यही हातछालाको मान्छे त हो नि त सो त्यो चाहिँ आफूलाई एकदम रिमाइन्ड गरेर राख्नुपर्ने रहेछ इन्सपिरेसन यस्तो टाइम्समा फर अ मार्जिनलाइज्ड ग्रुप अथवा डिसएडभान्टेज ग्रुप भनौँ एन्ड डिसएडभान्टेज इज भेरी रिलेटिभ एज अ काठमाडौँ पर्सन आई माइट सिम रिलेटिभली एडभान्टेजेस टु अ नेपालको कन्टेक्स्ट अ नन काठमाडौँ म्यान बट फ्रम अ जेन्डर लेन्स आई एम डिसएडभान्टेज सो रिलेटिभिटीको कुरा आउँछ त्यसमा अनि रिलेटिभिटीको कुरा आउँदा त्यही भएर इक्जाम्पल्स र इन्सपिरेसन्स नै इम्पोर्टेन्ट छ प्लेटफर्म्स इम्पोर्टेन्ट छन् त्यही भएर पनि म पेजेन्ट मिस नेपालको प्लेटफर्ममा गएको र त्यसलाई अलिकति प्यासनेटली हेर्ने कारण पनि के हो भने सुन्छ नि त भनेको कुरा कसै न कसैले त त्यसमा मिनिङफुल कुरा गर्ने मौका पाइयो म बहिनीलाई भेट्न दुबई गएको थिएँ लास्ट इयरको न्यू इयर मनाउनलाई अनि त्यो बुर्ज खलिफाबाट फर्किँदै गर्दाखेरि त्यो तल ओर्लिँदै गर्दाखेरि एभ्री फ्लोरमा चाहिँ देयर इज दिस ह्युज पोस्टर अफ पिपल हु मेड एन्ड हु कन्ट्रिब्युटेड टु द मेकिङ अफ भनेर रहेछ तल्लामा फर्केँ अनि मेरो सबकन्सियसली मेरो दिमागले आई नट इभन नोटिस्ड इट आई काउन्टेड द नम्बर अफ वुमेन इन इच फोटो रहेछ कि तल आएर इज लाइक कति हतार जान्छ नि त 3 4 3 2 1 1 1 अनि म तल आएपछि म कस्तो आफैलाई हाँसेँ बिकज देयर इज नट वान नेपाली वुमन देयर राइट सम वेयर मोस्ट अफ देम वर मिडल इस्टर्न वुमेन सम फ्रम डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्ड बट द्याट्स वाट representation is and that's why platforms matter. Absolutely. I've got nothing to do with STEM or science at all. I'll never be like, I'm not inspired to build a building, but I'm inspired that, you know, and to kosto subconsciously गरिएछ के Exactly. Yeah. अब अर्को कुरा चाहिँ नि नेपालको यो छ नि अब के भन्छ जेन्डरको कुराहरू हेर्दाखेरि यो अन्टरप्रेन्योर इकोसिस्टममा अब लामो समयदेखि म पनि काम गरिराखेको भएर जति हामीले हेर्न चाहेको फिमेल फाउन्डर्सहरू चाहिँ देखिँदैन त्यसमा चाहिँ तिमीले ह्याभ इट डन सर्ट अफ लाइक एनी रिफ्लेक्सन्स ओर अब्जर्भेसन्स केही छ त्यसमा I have quite honestly, in the short span that I have been in this space, I have seen more than I'd anticipated, which is good. Yeah, of course. Ani, it has to go beyond March. That's what I say, you know, it's got to go beyond March. March, it has to go beyond March. Equity, सयौँ वर्ष लागेर बनेको समस्या एकैचोटि त हट्दैन तर त्यसको लागि दिनदिनै हामी के गरिरहेछौँ त भनेर सोच्नु चाहिँ पर्छ मैले अनेस्टली एकदम रिसर्च गरेको छुइनँ टु सी वाट पर्सेन्टेज exists but of course the obvious overwhelming reality is that it's very disbalanced in some industries more than others as we were talking offline more in like scalable industries more than others अलिकति एउटा stereotype हुन जान्छ भनेर सो त्यो त्यसलाई अब्जेक्टिभली हेर्दाखेरि हो अब यसको कोजालिटी र कोरिलेसन होइन हेर्दाखेरि चाहिँ के कारणले यो डिभाइड निस्केको हो त भनेर हेर्दाखेरि आई डु हेभ फ्रेन्ड्स इन टिपिकली मेल रन इन्डस्ट्रिज एज वेल एन्ड द क्यारेक्टरिस्टिक द्याट आई सी इन देम डिस्टिङ्क्टली इज ट्रु एउटा इज फ्रिडम भनेर कस्तो भनेदेखि नो गर्ल गिल्टिङ किनभने धेरैजना चाहिँ सेकेन्ड जेनेरेसन डटर्सहरूले चाहिँ भनौँ न एउटा रन गर्नुहुन्छ होइन बिजनेसेस द्याट कुड ह्याभ डिफ्रेन्ट काइन्ड्स अफ भर्टिकल सच एज कन्स्ट्रक्सन होला स्टिल होला त्यसरी रन गर्नुहुन्छ सो त्यो चाहिँ कन्फिडेन्स घरबाटै आएको हुनसक्छ अर्को यो जेन्डर बायस एक्जिस्ट गर्ने कुरामा चाहिँ एज यु आर टकिङ अफलाइन एज वेल देयर इज द सर्टन कम्पल्सन इन आई वुड से साउथ एसियन वुमेन होइन हामीमा मैले आफूलाई पनि महसुस गरेर भन्छु कि there are so many roles that you've got to play before 30. Yeah. As a 28-year-old, you know, these pictures त सबै सक्नु पर्यो नि ब्याचलर सक्नु पर्यो मास्टर सक्नु पर्यो बिहा सक्नु पर्यो बच्चा पाउनु ठ्याक्क टाइम लियो फेरि बच्चा पाएपछि फर्मेटिभ इयर्समै सो देयर इज लाइक दिस अपर्च्युनिटी कस्ट जस्तो फिल हुन्छ
And the timing factor le pani sabhanda badi jagar bhayeko पहिला स्कुलमा what does the youth have to contribute भन्दा that was like I did not like that question at all. सबैले काम गर्न सक्छ. What is youth? हामीसँग के त्यस्तो एनर्जी हुन्छ जुन चाहिँ अरूसँग हुँदैन जस्तो लाग्थ्यो नि त. अनि now जब अलिअलि थाक्छु I realize yes 25 peak energy भनेर. So that is true. आफूले बल बुद्धि दिन सक्ने समयमा you kind of not an absolute trade-off. And there is many women that have really managed with their families. मजाले गर्नुभएको छ तर 100% दिएर गर्न सक्ने especially अलिकति entrepreneurial अलिक गाह्रो काममा त फोकस टाइम त दिनै पर्यो नि त हैन मजाले. सो त्यसमा चाहिँ अलिकति is it worth it भन्ने फिल हुन सक्छ नि त हैन. So मैले नै पनि if I am wanting to start a family and I would want to give at least first 5-6 years, not just me, both parents to have the opportunity to, the advantage to choose to grow मजाले. अब कहाँ साइडमा 12 घण्टा 14 घण्टा 16 घण्टा काम गरेर बिजनेस गरिराख्यो बिल्ड गरिराख्यो भने त नभ्याउला. एउटा त्यो ठुलो फ्याक्टर हुन सक्छ जस्तो लाग्छ मलाई. अनि sorry to cut you off. अनि यसमा एउटा के ठुलो गिल्ट आइदिन्छ भने of what a good mom does. हैन because manage त गर्न सकिन्छ नि त हेल्प हालेर. There is so much guilting for that. Guilt is one trait in us South Asian women. अब त्यो म एकदम समाजले राख्थ्यो भनेर पनि भनेन. त्यो भने हामी नै हो नि त समाज. तपाईँ हामी नै हो समाज. हामी सबैले बियोन्ड मार्च for women केही गर्ने सोच्ने हो भने चाहिँ यो स्पेसली यो गिल्ट भन्ने इमोसन जुन चाहिँ हरेक महिलाले इन्टर्नलाइज गर्नुभएको छ जुन हरेक दिन पर्पेचुएट हुन्छ. मम्मीहरूले लास्टमा खाना खानुहुन्छ नि जहिले सबैले खाइसकेपछि हैन मासु बाँकी छ भने थोरै मम्मीले खानुहुन्छ कहिले खानुहुन्न. सरी भ्याएन. There is so much guilt that is the root cause of so many things, be it taking a leap into entrepreneurship, into so many things. So I feel like that emotion of guilt ला अलिकति केलाएर कोट्याएर अलिकति हटायो भनेदेखि चाहिँ सबैतर्फको धेरै इकोसिस्टमलाई more women would want to, would dare to, would come into doing things that they're good at, that they like, without that guilt. त्यो फिमेल इन्स्टिङ्क्ट हो कि त्यो लर्न्ड हाम्रो कल्चरबाट हाम्रो यो सोसाइटीबाट आइराखेको होला? I don't think fear is an instinct inside. I don't think because motherly care is this the one that's more emotional. And motherly care, like them compassionate, like a female tiger will kind of bite you off if they come at you. It's very fierce. Ekdam kamsal energy ta hoina ta, fierce energy hoina ta. So to say fierceness cha, I think the worst thing that a Nepali daughter can imagine on what I've experienced is a bad daughter. Like we do not want that tag at all. So we were discussing this in our family recently of why do young women still stay in abusive relationships भनेर हैन अलिकति वर्कप्लेसबाट पर्सनलमा डेभिएट भयो मैले हामी. I don't know problem. तर why do young women unexpectedly urban young women still stay in abusive relationships भन्दाखेरि that tag we do not want that tag of a bad daughter. And bad भनेको खासमा good भने त असल हो नि त, ज्ञानी भने त knowledgeable हो नि त, तर हामी के भन्छौँ ज्ञानी भने obedient. Right. So त्यो tag यति मन पर्दैन, यति सुन्न मन लाग्दैन कि we take up so many unexpected things to not take that, such as not starting up a business. अनि घरमा टाइम दिउँ. We're trying to constantly earn that ज्ञानी, selfless. Constantly maintain that. Yeah. Status. Martyrdom is so much glamorized for, martyrdom is a heavy word. मतलब एकदमै यो selflessness, selflessness पनि mean self-sacrifice is highly glorified in women. त्यसको अब of course like both sides छँदैछ हैन आफूले कति गर्ने तर risk is very high नि त अनि त्यसकारणले सबैले कहाँ त्यत्रो ठुलो त्यो ट्याग very very risky हैन अनि त्यो त्यत्रो बोकेर हिँड्नलाई त धेरै नै ठुलो करेज चाहियो नि त त्यो कारणले पनि धेरै आउन नसकेको कारण हो कि जस्तो मलाई लाग्छ. The inability to take risks in business. त्यो त ट्याग छ नि of the risk. Yeah, हैन absolutely. अघिको त्यो जुन छ नि के भन्छ bad girl अथवा bad wife, bad girlfriend हैन त्यो गर्नुको लागि त ठुलै रिस्क लिनु पर्यो नि त हैन. स्ट्रक्चर इज सच हेभी हामीले त्यसको प्रेसरलाई. But it's so easy. What is not bad is a very, like, so many things are bad. Right.
सो धेरै केही गर्नै परेन घर अलिकति ढिलो भयो इरेस्पोन्सिबल एक्ज्याक्टली होइन अफिस गरिरहेछ बर्थडे सेजनमा बिदा मिलेन कस्तो होइन यति धेरै विच इज इट्स नट ब्याड कि इट्स रियली नट द वर्ड अफ भने इट अल कम्स ब्याक टु गिल्ट एन्ड ब्लेमिङ एन्ड थिङ्स यो यस्तो रुटेड प्रब्लम्सहरू हो जेन्डर ब्यालेन्सको कुरा गर्ने बेलामा चाहिँ हाम्रो एकदमै घरको हामीले बिहेभियरहरू अब्जर्भ गर्दै अनलर्न गर्दै एड्रेस बिस्तारै बिस्तारै गर्न जानुपर्छ जेन्डर इक्विटीको कुरा टप डाउन र बटम अप दुइटै जानुपर्छ र बटम अपमा अलिक धेरै भइसक्यो काम गर्नुपर्ने आई थिङ्क इट एक्जिस्ट अक्रस द प्रोफेसन्स एन्ड अल अकुपेसन्स होइन तर अन्टरप्राइजमा बढी पनि कारण धेरै नै टाइम दिनुपर्छ धेरै नै रिस्कहरू छ नि त सो त्यसमा झनै होल्ड ब्याक गर्छ कि भन्ने भेरी ट्रु सो घर आएपछि भन्छ नि यु लिभ योर 9 to 5 टु वर्क 24 hours जतिखेर पनि फोन बज जतिखेर पनि काम हुन्छ जतिखेर पनि जे पनि आइपर्न सक्छ सो त्यो आफैले पनि do I sign up for this and if one person out of the couple has to sign up for it then it's almost expected कि खाना म बनाउँछु भने जस्तो नि त होइन घर आए दुवैजना अफिसबाट चिया बनाउनु त नाच धेरै जस्तो अझ पनि त्यो रोल आफै लिएर गइन्छ अर्को एउटा चाहिँ अब त्यो अफकोर्स लाइक अगेन इन्नेट हो कि लर्न बिहेभियर हो कन्टेक्चुअल हो सोसाइटीले बनाएको भनेर वी क्यान आर्ग्यु बट देन लाइक एउटा मैले स्टडी पढेको थिएँ होइन एउटा हर्मोन हुन्छ टेस्टोस्टेरोन आई गेस होइन त्यो चाहिँ एग्रेसनको लागि काम लाग्छ त्यही भएर जेनरली मेल्स आर मोर एग्रेसिभ फिमेल्स आर मोर कम्प्यासनेट होइन मोर एम्पथेटिक भनेर छ नि सो लिडरसिप नै हो एट द एन्ड अफ द डे अन्टरप्रिनर्स आर लिडर्स पनि होइन लट अफ लाइक रेस्पोन्सिबिलिटिज एन्ड अल आई मिन यु हेभ टु हेभ विजन यु हेभ टु लाइक हुन्छ नि म्यानेज द टिम एन्ड अल सो त्यो कारणले पनि एउटा पोइन्टभन्दा अगाडि जान आफैलाई पनि झ्याउ लागेर अनि त्यसपछि हुन्छ नि एउटा कस्तो बिजनेसेसहरूमा बढी देखिन्छ अगेन नेपालमा पनि बुटिक होइन अनि त्यसपछि ब्युटी पार्लर अनि बुटिकहरू चलाउनु धेरै अग्रेसन चाहिन्छ बिलिभ इट अर नट मैले इन टर्म्स अफ स्केल के अनि जुन त्यो एकदम हाइली स्केलेबल बिजनेसेसहरूमा चाहिँ कम देखिएको अब अगेन मेरो मात्र question हो See, I have not studied enough science to comment on that research, but to believe or to make believe that our genetic engineering makes some of us better leaders than others, I think is something that I don't believe in. I have seen enough men wrongly use their aggression and take everything down to ground. And I have seen enough women lead things very successfully to say that theory we've seen enough to see that that's not the case. The traits that you mentioned, leadership, compassion, problem solving, stress management, are all very much required in leaders. Very true. But to say that naturally comes to some people and naturally doesn't come to some people, also true. But it comes naturally to some genders and it doesn't come naturally to some genders is something that I've seen enough evidence to not believe in it. That's I would say. That is, I've seen more evidence to not believe in it. Ani, you the mythbusters jasto pani. Right. We were having this one panel where somebody said, of course ni, if I have to hire दुईजना मध्ये एकजना अब केटी मान्छेको त पिरियड लिभ लिनै पर्ने हुन्छ why would I consciously hire someone who I know will take like 3 days off a month? I was like, oh my god, I need to respond to this भनेर. And at that point I hold a job as a regional manager for an Australian public university, right? From our director top down is almost 80% female. Great. Absolutely running up the ranks. Yeah, I know. So the evidence says otherwise. Exactly. Whereas other institutions that have been run by very smart men have not. So how much does that gender come into play? आफ्नो nature त सबैको हुन्छ नि रिस उठ्ने कम्प्यासनेट हुन सक्ने नसक्ने सुन्न सक्ने नसक्ने लिड प्रेसर ह्यान्डल गर्ने त्यो सबै एकदमै इन्डिभिजुअल ह्युमनली जेन्डर डिफरेन्स होइन भन्ने तिम्रो जेन्डर जेनेटिकली साइन्टिफिकली नै डिफ्रेन्ट हुन्छ मान्छेमा केटामै पनि फरक हुन्छ केटीमै फरक तर केटा भएर बेटर पोजिसन्ड टु डु फ्यु थिङ्स
भनेर चाहिँ हुँदैन. What I would say is that stakeholder match चाहिँ हुनुपर्छ, right? Because in that argument then you might say then, but why do you say that the woman needs to be on this panel then? Just 4 जना talented men भइहाल्यो नि त भन्ने argument पक्कै आउँछ हैन कि एकदम फेयरनेस मात्रै हेर्ने भने. बट स्टेक होल्डरलाई म्याच हुने कुरा हुनु पर्यो नि त. अब हामी यहाँ के देख्छ यो इन्डिजिनस आयोगमा कोही इन्डिजिनस मान्छे छैन होइन. हामीले के अरे महिलाहरूले अस्ति कहिले होइन यो के अरे बडाको पर्मिसन लिएर विदेश जानुपर्ने रे. सो हु इज मेकिङ द डिसिजन मेकर्समा इम्प्याक्टेड पार्टीको रिप्रेजेन्टेसन नभएपछि त सबैजना केटीहरू मिलेर केटाहरूलाई अफेक्ट गर्ने इम्प्याक्ट पार्ने नियम बनाउँदा पनि नहोला. So I think that the gender lens is for a simple fact. Society is almost 50-50. Right. 50-49, kata हैन त? Yeah, so on an average, by and large, 50%. And by and large, 50%. So no wonder we need like that balance in leadership. Absolutely. I agree. Of course, like I truly believe in female leaders are even like better leaders in many like in the current world that we live in. I think for sure. त्यो पनि research studies are टन्नै भएको छ because of this compassion, empathy and on this emotional intelligence हैन त्यो चाहिँ बढी females-मा छ भन्ने studies-हरु छ. Absolutely. The current environment that we're in, looking at everything that's happening, right. Probably. हजुर एउटा चीजमा चाहिँ म अझै पनि म आफै पनि कन्भिन्स छैन भने कि कन्फ्युजनमा छु. In terms of courage and risk taking, is there any gender difference? अरु ट्रेड्सहरुमा त हामीले कुरा गर्यौं हैन. That's an interesting question. Is what do you call courage, right? So often dangdung हिर्काइदिने is called courage. सुन्नलाई पनि observe गर्न लागि पनि courage चाहिन्छ. सबै चीज हुँदा हुँदै पनि बसेर थानेर त्यसलाई pull through गर्न courage चाहिन्छ. So courage भनेको ड्याङडुङ उठेर हिर्काइदिने मात्र पक्कै पनि होइन. In fact, that is more of a reflection of थान्न नसकेको. Exactly. It is a lack of courage to stand accountable, to hold yourself accountable, to face things. Right. That's an interesting perspective. Absolutely. So I would say that risk-taking र courage-मा चाहिँ one gender is more courageous than the other. Say again, mythbuster. It's actually, if we define what courage is, it's almost like you know you're going to have to get up to fight every day, but you still get up to fight. Right. त्यो होला नि त courage भनेको. Yeah. पाएकै टेबलमा गएर टक्क बस्नु र मलाई सिट म लिन्छु यो सिट एभ्री डे आएर भन्नुमा चाहिँ हैन. So we need to, especially for young boys and young men, we need to change the definition of what courageous is, of what good is. Right. So coming back to फेरि Makkusé and हाम्रो आफ्नो local knowledge and all, काठमाडौँमा जुन मैले कतै पढेको थिएँ कि कतै सुनेको थिएँ तिमीले चाहिँ local more than 90% of the local content चाहिँ नेपालको कन्टेन्ट चाहिँ लोकली सोर्स गर्छौ भनेर त्यसलाई अलिकति इलाबोरेट गर कहाँबाट के सोर्स गर्छौ भनेर. सो हाम्रो सुरु हुन्छ खुवाबाट, खुवा काभ्रेबाट आउँछ हाम्रो. त्यसपछि स्किल्ड म्यान पावर यहीँको भइहाल्यो. त्यसपछि हामीले जुन चाहिँ प्याक गर्ने सामानमा जुन चाहिँ नेपालमा बन्दै बन्दैन जस्तो ग्लास जार्सहरू हामी इम्पोर्ट गर्छौँ गुटपा खाल्ने. बाँकीको सबै प्याकेजिङ चाहिँ नेपाली लोक्ताकै बन्ने गर्छ. हाम्रो चम्चा पनि तामाको छ, ह्यान्डक्राफ्टेड तामाकै रहेको छ. सो भित्र जुन चाहिँ एक्सेसरिज पनि हामी हाल्छौँ, फेल्टकै कोस्टर्सहरू, माटोकै मग्सहरू. इट्स अ भेरी कन्सियस थिङ कि हामी नेपाली चिज नै त्यो माक्कुसे लेन्स जुन चाहिँ सुरुमा कुरा गरेको थियो, इज इट अथेन्टिक, इज इट नेपाली, इज इट लग्जरी. हामी माक्कुसेलाई अथेन्टिक नेपाली लग्जरी भन्दाखेरि चाहिँ द्याट इज अ लेन्स द्याट वी डु पुट इन. So you wouldn't see, like a random keyring from somewhere, or keyring pani hami felt kai, and we try to source vendors that are women vendors. So recently Valentine's Day ma hamile the teddy bear that was crocheted was a third-year undergrad student, if I'm not mistaken, who hand crochets stuff as a part-time job. So we go on consciously seeking such vendors. The felt को जुन चाहिँ हामी सामानहरू हाल्छौँ क्रिसमसमा पनि हाल्यौँ, त्यो पनि यतैबाट आएको हो. तिहार बेलामा हामीले दल्लुचा हाल्यौँ, तिहार बेलामा हामीले माटोकै दियो, अनि हामीले यहीँ बनेको कुराहरू चाहिँ एकदमै कन्सियस एफर्ट लगाएर गर्छौँ. जुन यता बन्दै बन्दैन त्यही मात्र लिएर आउँछौँ. एकदम खुसी लाग्यो.
यो एउटा कम्प्लेन सुनिरहेको हुन्छु नेपाली भेन्डर्सहरूसँग काम गर्दा चाहिँ यो क्वालिटीको कन्सिस्टेन्सी मेन्टेन गर्न गाह्रो अनि रिलायबल सप्लाई गाह्रो होइन सोर्स गर्दाखेरि एन्ड इट्स भेरी हार्ड देशी प्रोफेसनलिजम छैन त्यसले गर्दा कहाँ गएर धोका हुन सक्छ भन्छ सो बट देन हाउ डु यु वर्क विथ दिस भेन्डर्स एन्ड वाट हेज युर एक्सपिरियन्स बिन एन्ड हाउ डु यु मेन्टेन दिस स्ट्यान्डर्ड्स बाई वर्किङ विथ देम कोलाबोरेटिङ विथ देम फर्स्टली आई थिङ्क इट इज ट्रु यो जुन चाहिँ प्रब्लम्सहरू फेस गर्छौँ तर त्यसको रुट कज पनि के हो भनेदेखि नपत्याउँदो रुट कज छ जस्तो किनभने मान्छेले कुनै पनि काम चाहे भेन्डर चाहे कोही मान्छेले पनि कि सुख पाउनलाई कि दुःख नपाउनलाई गर्छ न्युट्रल बस्नलाई त गर्दैन रहेछ सो देयर हेज टु बी आइदर एन एडभान्टेज फर डुइङ इट or a disadvantage for not doing it. Right. अब advantage so you get money. But you will, I'm sure you have experienced it as well. काम दिन्छु पैसा दिन्छु भन्दा पनि मान्छेले गर्दैदैन अचम्मै लाग्थ्यो कोभिड बेलामा हामी स्पुन्सहरू बनाउन स्याम्पल गर्दैछौँ काम कस्तो कोभिड बेलामा सबै चिज बट वी निडेड टु किप आवर ब्रेन वर्किङ बट द्याट आई थिङ्क रियली हेल्प अस फाइन्ड द गुड भेन्डर्स बिकज दे वर द पिपल हु वर विलिङ टु वर्क हार्ड ड्युरिङ अ डिफिकल्ट टाइम कतिजना त बनाउँदैन बनाउनु म सोच्थेँ मान्छे काम छैन भन्छ हामी त 200 चम्चा भयो भने काम दिइरहेछौँ नि त 200 मात्र भए त नगर्ने सुत्दा सुन्यो क्या हामीले भा कहाँबाट छ त यो कन्फिडेन्स आएको काम पनि सानो कामले भने नदिने त भन्दाखेरि चाहिँ हाम्रोमा हो सोसल सिक्युरिटीको समस्याहरू छन् धेरै कुरा छन् तर एक्चुअली अनपपुलर पनि नभनौँ नेपालमा पोभर्टी छैन भन्यो भनेदेखि त हुन्छ नि कहाँ यस्तो काठमाडौँमा बसेर भन्यो भनेर गाली खाइन्छ तर एक्चुअली भन्ने हो भने हाम्रो देशको यति सबैको गाउँठाउँ छ कि कतै न कतै एक्चुअल होमलेसनेस र हङ्गर भन्ने कुरा चाहिँ कम छ अनि रिसर्चले नै देखाउँछ नि त त्यो कुरा सबैको हाम्रो कतै न कतै गाउँ छ त्यहाँ सागसब्जी अलिकति उग्छ होइन एउटा कुखुरा एउटा बाख्रा आइन्छ कतैबाट अनि वी सर्भाइभ हामी बाहिर गएर काम गर्न सक्छौँ 6 महिना त्यसपछि आएर गरिन्छ सो त्यो एक्चुअल किन त त्यही अर्डर यदि कोही चाइनामा भेन्डरलाई पठायो भने उसले मलाई एउटा होइन 4वटा स्याम्पल दिएर पठाउँछ अनि स्याम्पलको त पैसा पनि लिँदैन हुन्छ नि भनेपछि यस्तो उसले दे वान्ट द बिजनेस दे निड द बिजनेस बट यता हामीले त्यो चिज किन जरुरी नै छैन विच इज अ भेरी इन्ट्रेस्टिङ अप्रोच होइन त भन्ने हो भने त एक्चुअली डेभलपिङ कन्ट्री काम दियो भने त हामीले लिनुपर्ने तर हामी त्यो रक बटममा अलिकति गर्नुपर्छ किनभने एक हप्तापछि एक साग के खाने भन्ने सोच गाउँ नै गएर बस्ने हो भनेदेखि न गाउँठाउँमा आफ्नो घरमा बस्ने भनेदेखि सायद अलिकति कमै भेटाउँछौँ होला कि जति दुर्गम क्षेत्रमा हामी गयौँ भने पनि नि होइन त ठ्याक्कै त मलाई पनि थाहा हुँदैन तर लार्जली यस भन्न सकिन्छ कम्पेयर टु इन्डिया एन्ड अल जहाँ होमलेसनेसको त्यो हङ्गरको प्रब्लम चाहिँ फर्चुनेटली हामी वर भेरी लकी वी आर केही न केही छ हुम्ला यता अलिकति फेयरली हिँडिसक्दाखेरि आफू मात्रै नभएर डेभलपमेन्ट वर्कमा हिँडिसक्नु भएको साथीहरूलाई हेर्नु वेलबिङ स्ट्यान्डर्ड अफ लिभिङ आउने अफकोर्स वी निड मोर सपोर्ट एन्ड बेटर देयर इज वी बिन केप्ट अ सर्टन वे एज वेल दो भनौँ न इन द लार्जर जियो पोलिटिकल सेन्स अफ थिङ्स टक्क खान चाहिँ पुगेको छ तर हुन्छ नि आफूलाई अलिकति उछलिने अलिकति उफ्रिने नै नबनाएपछि त यु सोर्ट अफ म्यानेज अ रिबेलियन इज वेल राइट नोबडी रिबेल्स बिकज युर लाइक सोर्ट अफ वेल फेड अल द टाइम राइट नोबडी सेज ओ वेट हामी त्यस्तो किन यस्तो हामी पछाडि परेको यो त किन नभएको बाटो किन नबनेको यो किन नबनेको किनभने ओके विथ मिडियोक्रिटी एक्ज्याक्टली That's one characteristic and nature that I think हामीले collectively काम गर्नुपर्ने भनेको चाहिँ let's not be okay with mediocrity. अहिले बल्ल हाम्रो सबै धेरैजना यङ्गर लिडर्सहरूले भन्नुहुन्छ नि जुन चाहिँ केही बाटो बिग्रिएको छ भने भन्नुहोस् वडा कार्यालय जानुहोस् भनेर भन्नुहुन्छ स्कुलमा केही भएन भने भन्नुहोस् भनेर कतिजना हाम्रो अहिलेको यङ लिडर्सहरूले आह्वान गर्नुहुन्छ नि पब्लिकलाई त्यो ठिक हो लेट्स नट एक्सेप्ट मिडियोक्रिटी राइट सो जे भए पनि ठिकै छ होइन जे भए पनि ठिकै छ हामी सबभन्दा अड्केको कारण नै त्यही हो एनिवे विल गेट ब्याक टु यसमा चाहिँ मलाई अघिकै क्वेसनमा अर्को खालको सोध्न मन लागेको चाहिँ त्यो प्रेसर नहुनुमा वर्क एथिक भन्ने चिज इन्स्टिल नभएको कि जस्तो पनि लाग्छ कि मलाई त्यो चाहे हाम्रो काम गर्दाखेरि अर्गनाइजेसनभित्र होस् होइन त्यो के भन्ने त्यो
एक्सलेन्सको लागि क्रेभिङ होइन आफ्नो अकाउन्टेबिलिटी चाहिँ गर्नै फुलफिल गर्नैपर्छ डिस्चार्ज गर्नैपर्छ भन्ने खालको नभएर हो कि Yes, I think so. Again, यो कुराहरू फेरि यस्तो cliches are cliches for a reason. I think cliche translates to घिसापिटा कुरा in नेपाली होला भन्या भने गरेको कुराहरू ठिक भएरै कसैले भन्या भने गरे होला जस्तो. And again, it comes back to that thing, right? If you have nothing to lose, then there is no repercussion, no penalty for doing the wrong thing. Right. So the work ethic is मलाई अचम्म लाग्छ जब हुन्छ नि lack of employment opportunities भनेर एउटा staple लगाइन्छ नि सबै समस्याहरूमा. The number of people, see there's good as well. Of course there's good as well. And yes, we need to structurally change things जसले चाहिँ at least minimum compensation or rightful compensation talentलाई दिन सक्नलाई हामी अझ पनि काम गर्नुपर्ने छँदैछ. तर reality also is you call 10 people for an interview, 6 won't show up. Exactly. So Will the not show up. sense of accountability is really, really poor. Will not pick up a call, right? So many people will come and then start not showing up. Right. So I'm not saying that, okay, ठिक छ मान्छे नै हो नि त इम्प्लोयर पनि आफूले 2-3 चान्स एक्सपेक्ट गर्नुहुन्छ होला नि त गल्ती भयो केही मिलेन केही चिज पचेन भनेदेखि एकैचोटि भोलिबाट नआउँदा हामीले पनि भन्न मिल्दैन नि त होइन. त्यसै गरी केही चिज भएन भने जस्तो भएन भने एउटा जस्ट पर्सन टु पर्सन खालको रिस्पेक्ट चाहिँ एक्सर्साइज गर्नुपर्छ. त्यो नेचर लिएर गयो भनेदेखि चाहिँ म त एकदमै बिग बिलिभर इन कर्मा हो. आफैलाई कुनै दिन पर्छ कि त्यसरी एकदमै पर्छ. त्यस्तो चाहिँ त्यस्तो गर्नु हुँदैन. त्यो कस्तो एकदमै नै कमी छ वर्क एथिकमा चाहिँ हामीमा. त्यो प्राइमरीली आइराखेको चाहिँ अब मैले आफू एजुकेटर भएको कारणले गर्दाखेरि म सधैँ एउटा कुरा मलाई रियलाइज भएको मैले सिकेको कुरा चाहिँ आफूभन्दा जुनियर मान्छेहरूले होइन जहिले पनि सिनियर्सलाई हेरेर त्यो कुन चाहिँ चिज ओके हो क्युजहरू त पाइरहेको हुन्छ नि उनीहरूले पनि मजाले होइन. जब हामीले उनीहरूले देखेको हामीहरूमा भनौँ न त्यो छैन भने त उनीहरूले नेचुरली द्याट बिकम्स त्यही अगेन ओके के भयो त उहाँ दाइ पनि ढिला आउँदा केही फरक परेको थिएन उहाँले इमेल रिप्लाई नगर्दा केही फरक परेको थिएन होइन उहाँले टाइममा डेलिभर नगर्दा केही फरक परेको थिएन भने मलाई पनि द्याट्स अ नेचुरल वे अफ लाइक हुन्छ नि डुइङ थिङ्स जस्तो भएको हो कि त. Could very well be. And यसमा coming to with the gender lens again, a man is strict and correct and confident. A woman is too bossy. Rules impose गरे भनेदेखि. That pill मैले 3 वर्ष भयो पचाएको. First year I was very hurt. I was butthurt about it. I was like very sad. I wanted to be liked better than I wanted to be like. बरु अलिकति हुन्छ मन पराए हुन्थ्यो सबैजनाले भन्ने खालको त्यो innate nature. Again, the good. Exactly. Right? You don't want to be called a bad boss. You'd rather be called a good boss जसले कहिले केही कुरामा कराउनु हुँदैन. But then you're like good भनेको obedient होइन. Again. हाम्रो इक्विभ्यालेन्स अफ ज्ञानी भने ओबिडियन्स त्यो उल्टै गलत भयो कि. सो त्यो कल्चर चाहिँ हामीले अगेन वाट आर वी पर्पेचुएटिङ राइट वाट वी टक्ड अबाउट एट द भेरी बिगिनिङ बिकज इट वाज नट दिस वी अलवेज से एल्डर जेनेरेसन ओल्डर जेनेरेसन त्यो पनि एकदम यो पोस्टेड नोट चिप्काउनु हुँदैन के. सबैले युवालाई आस्तै छैन अरूले होइन सबै बुढापाकाले बिगारेको हामी हो हामी करेन्टली हामी हो. We each need to own up to things that we've messed up and we need to do better. So while to sikne kura chhaidaicha, so where do we draw? As organizations, big and small, shouldn't we already start rewarding good actions and reprimanding and saying that it's not acceptable with a proper communication channel? यो चिज भएन भनेदेखि तपाईको पहिलोचोटि भयो केही समस्या छ भने भन्नुस्, let's work around it together. दोस्रोचोटि पनि भयो तेस्रोचोटि पनि भएन हैन यसरी बसेर एकअर्काको टाउका हार किन बस्ने. Please exit. There will be a better who wants it better. You start filtering. You start creating a better work culture, isn't it? Yeah, 7 बजे भन्दा अगाडि घर गयो भनेदेखि कामै नगरेको इक्वेट हुन्छ अझ पनि ठुल्ठुलो अर्गनाइजेसन्समा. Right. And the irony is on the HR space of Nepal. On one hand, I speak to many young companies and organizations such as mine. मान्छे पाउँदैन भने त्यो त across the board नै हुन्छ. तर फेरि त्यही ठाउँमा we see good talent that has worked in larger organizations for a very stagnant kind of an environment for many years. So त्यो एउटा चाहिँ अचम्म लाग्छ मलाई कि सायद हाम्रो सप्लाई र डिमान्ड चाहिँ अफ
ओल्ड स्कुल थिङ्किङ इम्प्लोयर एन्ड ओल्ड स्कुल थिङ्किङ इम्प्लोइ म्याच भएर चाहिँ एकतिर फुलफिल भइरहेको छ राइट होइन त त्यसमा भन्छ नि हाम्रो लेबर मार्केट चाहिँ त्यति एफिसियन्ट छैन भनेर त्यो त्यस्तो मुभमेन्ट पनि छैन होइन एउटा त अब कम्फर्ट जोन पनि होला अर्को चाहिँ ठुलो अर्गनाइजेसनमा काम गर्नुको सेन्स अफ स्टेटस छ क्या एकदमै कहाँ काम गर्छु भन्दा टक्क फलानु ठुलो ठाउँको नाउँ लिँदा सो यु हेभ द्याट प्रेस्टिज रेपुटेसन वेराज अब नामै नसुनेको कम्पनीमा काम गर्छ नि कहाँ काम गर्छ प्राइड छैन कि ड्याड ममले पनि तेरो बच्चा कहाँ काम गर्छ अब सुन्दै नसुनेको ठाउँमा भन्नलाई त मजा आएन एकदम ठुलो ब्रान्डमा सुनेको पपुलर ब्रान्डमा भन्यो नि ओ माई गड भयो नि त सो त्यो पनि एउटा छ एन्ड डजन्ट द्याट डिरेक्टली रिलेट टु वी वान्ट टु अपियर गुड Exactly. Right? Exactly. So we would rather give up so much, including career prospects, to appear a certain way. अनि दोस्रो कुरा जुन तपाईँले नेपाली पन गर्ने भनेपछि त कसले म हलवाई काम गर्छु भन्नलाई यदि आफूले त्यसमा प्राइड लिँदैन भनेदेखि होइन त्यसलाई फेरि इट बनाउनु पर्यो इन बनाउनु पर्यो एक्ज्याक्टली सो त्यो गर्नलाई त इट टेक्स ए लट अफ टाइम नि त फेरि सर्टेनिटी त छैन सो यु आर लाइक हुन्छ नि एन्टरिङ इन्टु अ भेरी भेरी अनसर्टेन पाथ त्यो हुनु पनि सक्छ फेरि कहिले काहीँ 10 years पनि लाग्न सक्छ अनि त्यत्रोसम्मको त्यो पेसेन्स होइन अनि त्यो सबैको भनाइ सुनेर गर्नको लागि अगेन इट रिक्वायर्स ए लट अफ लाइक करेज होइन त इट डज डजन्ट इट त्यही भएर त हामी कहाँ त्यो आजको भोलि हुने काममा मात्रै मान्छेलाई इन्ट्रेस्ट छ नि त हाइली भिजिबल अनि एकदम आजको भोलि रिजल्ट्स चाहिएको छ त्यो बाटो हिँड्नलाई त हामीलाई लामो बाटो लङ टर्मको छ नि बाटो हिँड्नलाई त च्यालेन्जिङ नै छ नि नेपालमा हो मान्छेहरूलाई सजिलो भए सबैले गरिहाल्छ एक्ज्याक्टली केही न केही त च्यालेन्जिङ हुनु परिहाल्यो नि अघि मलाई फेरि तिम्रो पर्सपेक्टिभ बुझ्न मन लाग्यो यो मैले खास अरू स्पिकर्सहरूसँग नि गफ गरेर हुन्छु खालि आई रियली वान्ट नो योर पर्सपेक्टिभ होइन भेरी यङ फाउन्डर अघि त्यो छ नि यस्तो त्यो भिसियस साइकल छ कि खासमा फाउन्डर्सहरूको स्ट्रेस चाहिँ किन कडा हुन सक्दैन भनेर हेऱ्यो भने म आई क्यान रियली एम्पथाइज द फाउन्डर्स हामी एकदम इमोसनल छ कि पर्सनल्ली लिने अनि त्यस अब्जेक्टिभमा फोकस नगर्ने अनि केही तिमीले अलिकति पनि कडा स्वरले स्पेसली यु नट टकिङ अबाउट पर्सनल आई मिन पर्सन बट देन लाइक यु टकिङ अबाउट द जब्स टु बी डन होइन त्यहाँ भन्दा मलाई हेप्यो मलाई यस्तो चर्को गाली गर्यो मेरो कुरै बुझेन भनेर ऊ इमोसनली लिने अनि पर्सनली लिने अनि त्यसो स्प्रेड गर्ने के त्यहाँ त के काम गर्नु त्यस्तो कराउँछ रिस्पेक्टै दिँदा अब कतिवटा स्टोरिज बनाउनु मिल्छ कि त्यहाँ अनि एकजनासम्मलाई त सक्यो दुईजनासम्म नि सक्यो अब वेयर सबैजनाले तिमीले भने जस्तै सबै त्यहाँ त काम गर्ने ठिक छैन त्यहाँ एकदम कडा छ रिस्पेक्टै अब त तिमीलाई पनि त गाह्रो हुन्छ नि त एज अ फाउन्डर यु हेभ टु हेभ द टिम होइन अनि त्यो कारणले पनि होला कि अनि फेरि फाउन्डरले नि कम्प्रोमाइज गर्न थाल्नु पऱ्यो अनि त्यो लिनेट हुँदा हुँदै फेरि त्यो कल्चर बन्न थाल्छ अनि अब कल्चर बनिसकेपछि एकैचोटि फेरि कडा गर्छु भन्नु भने फेरि सो यो भिसियस साइकल चाहिँ अलिकति ढिलो नै छ इन्ट्रेस्टिङ टेक स्योर फर पर्सनल म्यानेजमेन्ट एन्ड आइम स्योर for a person who runs an education institute who is dealing with like young kids all the time, setting a culture is something that you experience a lot, right? So, मेरो personal experience, which is still a very short one, 4 वर्षमा, is that ultimately comfortले चाहिँ कसैलाई पनि राम्रो हुँदैन रहेछ. So, त्यसबाट डराउनु डिस्कम्फर्टबाट डराउनु चाहिँ भएन अप्ठ्यारो लाग्छ आई सिट विथ माई डिस्कम्फर्ट आई हेभ मेड भेरी नट ऱ्यास डिसिजन्स आई हेभ had rash conversations because I took it emotionally, but then I allow myself again. I learned to not guilt myself too much. I might have taken the most ideal alternative, भनौँ. तर हामी कम्फर्टमा गयो भनेदेखि त्यो अल्टिमेटली त्यो पर्सनलाई पनि राम्रो चाहिँ हुँदैन. र आफ्नो ग्राउन्ड कतै न कतै त राख्नु पर्यो नि. अनि यो लिनियन्सी र स्ट्रिक्टनेस दुईटा एब्सोल्युट्स पनि होइन. लिनियन्सी र स्ट्रिक्टनेस एब्सोल्युट पनि होइन. कम्पनी कल्चरमा डिफ्रेन्ट डिग्रिज अफ फ्लेक्सिबिलिटी एक्सर्साइज हुन्छ. सो मैले बाहिर बसेर पढेर काम गरेर सिकेको एउटा कुरा चाहिँ के हो भने फ्रेमवर्क र स्ट्रक्चर र वर्क कल्चर चाहिँ त्यसरी बनाउँदै जानुपर्छ. र ढिलो चाँडो त्यो आफै यु डु get the result of that. Right. So I feel
very good when some of the team members that had previously left decided to come back. So that tells me that, you know what, once you see what's out there, if we're still a fair workplace, fairness चाहिँ मेरो लागि एउटा एकदम इम्पोर्टेन्ट कुरा हो र क्ल्यारिटी इन कम्युनिकेसन. म जहिले पनि कसैसँग पनि वान अन वान हुँदाखेरि एट अ टिम अफ 22 आई स्टिल हेभ माई वान अन वान्स. सो आई वुड से तपाईँलाई क्लियर भयो नि वाट डज गुड लुक लाइक भनेर. नत्र तपाईँलाई के फिल हुन्छ म त मेहनत गरेछु तपाईँले केही देख्नै हुन्न अनि मैले चाहिँ आएको रिजल्ट छैन. सो वेआर नट इभन स्योर वाट वेआर लुकिङ एट राइट नाउ. सो राम्रो भनेको के त एक्सपेक्टेसन्स म्यानेजमेन्ट एकदमै क्लियरली आर्टिकुलेट गर्न सकिन्छ. स्कोपिङ अफ वर्क के हो त एक्ज्याक्टली भनेर त्यो ओपन कन्भर्सेसन्स हुन चाहिँ जरुरी हुँदो रहेछ. सो आफू एट टाइम्स यु डु हेभ टु एडजस्ट बट आफ्नो भ्याल्युज चाहिँ इन्ट्याक्ट राखिराख्नलाई क्वेसन मार्क आउँछ. पहिला मलाई भन्नुहुन्थ्यो कि सुरुमा काम गर्दाखेरि तिम्रो अस्ट्रेलियाको पाराले चल्दैन यहाँ होइन, यहाँ डन्डै चलाउनु पर्छ, यहाँ बसेर प्लिज थ्याङ्क यू गरेर कसैले टेर्दैन भनेर भन्नुहुन्थ्यो कि मलाई. एकदम सुन्ने कुरा हो. सो मैले त ल अब आई हेभ टु चेन्ज माइसेल्फ. वाट डु आई डु? एउटा एकदम सिम्पल इक्जाम्पल, म जहाँ पनि एकदम टाइममा पुग्छु अथवा मलाई पुगेन भनेदेखि म मेसेज गरिहाल्छु. त हामी आज 45 मा भेट्ने थियो. आई फेल्ट लाइक म टच एन्ड गो हुन्छु, मैले मेसेज गरिहालेँ होइन. तपाईँलाई किनभने 2-2 मिनटमा ट्रेन छुट्ने ठाउँमा बसेपछि एकदमै त्यो यस्तो भित्रै अप्ठ्यारै हुन्छ टाइममा पुगेन भनेदेखि. सो मैले एउटा सिम्पल कुरा के भन्छु भने मान्छे हो ढिलो चाँडो हुन्छ कहिलेकाहीँ. 5 minutes ahead is on time is late is unacceptable. होइन. सो यसो तपाईँलाई 10 मिनटमा त थाहा हुन्छ नि त उडेर त्यहाँ पुग्नुहुन्न भनेर. सो जस्ट एउटा मेसेज ड्रप गर्नुहोस्, I'll be there in 20 minutes, sorry. You know, everyone, you respect everyone's time. Exactly. And that's what we do as well. कतिचोटि त्यो प्र्याक्टिस हुँदैन. सो सुरुमा म एकचोटि सुट जाने बेलामा त 7 बजे कल टाइम, 7 बजे त स्टुडियोमा ताला लगाएर आउँछ है. कोही पनि आएको नि, कोही पनि आएको छैन. फोन गरेर तिमी 7 बजे आएको, 7 बजे बोलायो नि त होइन यस्तो नि. अनि त्यहाँपछि चाहिँ के भयो भने पछि काम गर्दै जाँदाखेरि चाहिँ अनुष्कालाई 9 भन है, ऊ त जति भने त्यतिखेर आइपुग्छ भनेर मैले सुनेको छु होइन. अनि कुनै एउटा स्टुडियोमा जाँदा अनुष्का आज तिम्रो सुट भएर सबजना टाइममा आएको बुझ्यो भनेर भन्नु त मलाई. म सायद 2-2.5 वर्षपछि पुगेको थिएँ त्यो स्टुडियो. सो आफ्नो ग्राउन्ड अब दुईवटा कुरा गर्न सकिन्थ्यो. एउटा त आफू पनि हुन्छ 9 बजी भेटेर म आई कुड स्टार्ट सोइङ अप एट 10:30, you know, adapting to the lenience. Right. Or on the other extreme, I could make up a scene if nobody shows up at 9. And then I would really lose it because overall culture, the ekkasi mere lai matra adapt to. And I think that is where a lot of people feel frustrated with working in Nepal. Exactly. Some of them expect that reverse culture shock bansu. So, so I'll just go in एकदम त्यो almost Gandhigiri types. But after time म बसेपछि what happens and I'm here. Be the change yourself. I am here. म पुगेँ भनेर पुग्दा त म्याचअप हुँदै जाँदो रहेछ नि त. Okay, हामीले रोल मोडलिङको कुरा गरेका थियौँ नि. एज अ लिडर यु हेभ टु सो द मोडल द वे होइन. नेपालमा जति ठुलो मान्छे हो त्यति ढिला आउँछ नि त. अनि त्यही भएपछि अरूले त के गर्ने भयो त भन्दा त्यही नै हुने भयो होइन. सो कस्तो विडम्बना छ नि. एज अ फिमेल फाउन्डर कुनै एडभान्टेजेस पाइएको छ अथवा कुनै डिसएडभान्टेजेस छ? I don't know how much of my advantage I've gotten for being female. I definitely think that the pageantry was a big advantage भन्दा पनि it was a conscious thing. मैले भएर नै यसको ठिक लन्चिङ प्याड हुन्छ भन्ने खालको गरियो. Disadvantages, well then challenges are more unique. Again, my male counterparts might face their own thing, their own unique challenges. But I think across the board, not being taken too seriously is so common. And अहिले त त्यसलाई यस्तो बानी भइसक्यो होइन. अनि त्यसलाई ओके एक्सेप्ट गरे पनि होइन, बट ओके लेट्स गो ओभर दिस अगेन, म काम गरेर देखाउँछु भनेर चाहिँ एभ्री टाइम म त्यसमा रिसाउन चाहिँ अलिकति कम गरेँ जस्तो लाग्छ नि. द्याट त्यो रिस उठ्ने कि ओ वाइ डोन्ट यु भनेर काम गरेपछि 1 हप्ता 10 दिनमै अटोमेटिकली आउने रहेछ. अनि जसमा त्यो 10 दिनमा पनि आउँदैन द्याट रिस्पेक्ट फर वर्क, for seeing me as a person and the work that I bring in, and they maybe see gender or maybe not just gender, sometimes from the pageantry background, but seriously you know what, I can live without working with you. Like I can really live without you. And you do your own thing in your own narrow little bubble. One day, choosing better people to work with. Right. अघि ठ्याक्क मैले सोध्नुपर्ने थियो अघिको सिक्वेन्समा अस्ट्रेलियाबाट फर्केपछि रिभर्स कल्चर सक भयो भने. सो वाट वेयर
the other socks. एउटा त टाइमको पङ्क्चुअलिटीको सक भयो होइन Yes. अर्को सक्सहरू के थियो Differences पक्कै पनि छ तर नेपाल has become नेपाल पनि मैले काठमाडौँको आफ्नो वर्क स्पेसमा चाहिँ एकदम धेरै इन्टरनेसनलाइजेसन ग्लोबलाइजेसन चाहिँ आइसकेको छ कुनै न कुनै सेप और फर्ममा चाहे धेरैजनाको क्लायन्ट बेस कतै डायस्पोराको रहनुहुन्छ हुन्छ नि डायस्पोरा अथवा इन्टरनेसनलसँग कतै न कतै लिङ्क चाहिँ भएकै पाउँछौँ डिफरेन्सेस चाहिँ थुप्रै छ कल्चरमा वर्क कल्चरमा I would say mostly accountability and systems, right? I think the biggest thing that I've observed, especially in the business sense, is bairatira you would get experts to do one thing. And then you sort of उहाँहरूको कन्ट्र्याक्ट केही हुन्छ केही डिलिभरेबल्सको र त्यो जिम्मा एकदमै मजाले टक्कै बाँडफाँड हुन्छ राइट यता मैले काम गर्दाखेरि मेरो एकजना पार्टनरले भन्नुहुन्थ्यो कि यसरी सप्लाई चेनमा पछाडि भ्याल्यु चेनमा पछाडि जाँदा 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 तिमी कुन दिन गाई पालेर बस्छौ भन्नुहुन्थ्यो कि मलाई म पाल्छु कन्ट्रोलै छैन कहीँ पनि म आफै गाई पाल्छु राइट किनभने देयर इज नो वे यु क्यान साइन अप अ कन्ट्र्याक्ट एन्ड से कि ल यो मापदण्डको र मटेरियल आएन भने म चाहिँ जिम्मेवारी हुन्छु न चाहिँ इन्फोर्स भइरहेछ अनि त्यसपछि सबै चिज चाहिँ इन हाउस गर्नु पर्न खोज्ने या धेरै चिजहरू इन हाउस गर्नुपर्ने चाहिँ एउटा ठुलो डिफ्रेन्स देखेको छु मैले स्पेसलाइज सर्भिसेस भन्दा नि त्यही भएर अब डिजिटल मार्केटिङकै कुरा गर्नुहोस् होइन एज एन अर्गनाइजेसन के गर्छ हुन्छ वी डु एभ्रिथिङ वी डु वेबसाइट डेभलपमेन्ट वी डु एसइओ वी डु डिजिटल मार्केटिङ होइन त्यस्तो कतिवटा हुन्छ नि त सबै चिज गर्ने जब कि स्पेसलाइजेसन आफ्नो केही होला नि त स्टोरी टेलिङ होला सबै अम्ब्रेला अक्रस राम्रो छैन भने त्यो भन्नु भएन हुन्छ नि मोर जेनेरिक पनि नभनौँ widespread business model. So Nepalma euta that's another reason perhaps why the entrepreneurial ecosystem struggles is because supply chain management ma suppliers bhanda pani आफूले गरेपछि end to end आफैले गर्न सक्यो भनेदेखि ठिक छ नत्र as you said responsibility कसले लिने त भोलि गएर दिँदै दिएन भनेदेखि एक्ज्याक्टली एकजना मेरो कोलिग तिमीले पनि चिज छ अमेरिका लामो समयसम्म बसेर काम गरेर अनि नेपाल फर्केर काम गर्न थाले एउटा चिज चाहिँ जहिले पनि भन्छ कि दाइ यो अमेरिकामा चाहिँ कन्ट्र्याक्टले नै सबै चिजहरू डिफाइन गर्छ पर्सनल रिलेसन्सहरू त्यति धेरै चाहिँदैन नोबडी रियली केयर्स अबाउट द्याट होइन तर कन्ट्र्याक्चुअल एग्रिमेन्ट्सहरू सो पावरफुल होइन अनि त्यो अब्जेक्टिभ फोकस भएर जोसँग काम गरे पनि त्यो द्याट इज द ट्रस्ट होइन यहाँ चाहिँ न कन्ट्र्याक्चुअल एग्रिमेन्टले त्यस्तो बाइन्डिङ छ र न हाम्रो त्यो कन्ट्र्याक्ट इन्फोर्समेन्टको होइन मेकानिजम त्यस्तो स्ट्रङ छ अनि रिलेसन्सहरूमा पनि त्यस्तो खालको ट्रस्ट छैन त्यस कारणले काम गर्न गाह्रो छ भनेर भन्थ्यो हेभ यु लाइक एक्सपिरियन्स फर स्योर अनि जब यस्तो यस्तो कल्चरल सक्सहरू आउँछ भनौँ होइन अनि फेरि रिभर्स कल्चरल सक इज रियल आई नो सो मेनी पिपल से जन्मेको हुर्केको यहीँ 5 वर्ष बाहिर बसेर आएर कति ऊ कस्तो धुलो भन्ने आउँछ नि होइन हामी फर्केपछि तर त्यो फर्मेटिभ इयर्स एउटा सर्टेन ठाउँ बसेपछि रिभर्स कल्चर सक इज रियल के इट्स नट समथिङ टु मेक खिल्ली अफ हुन्छ त्यो अब त्यो एक्सट्रिममा आइसकेपछि आई हेभ कहिलेका एकदम रमाइलो रमाइलो इमेल्सहरू आउँछ कि म फिर्ता आउँछु म हुन्छ सबै चिज गरेर फिर्ता आउँछ यसै यस एक्सपेक्ट 6 months अफ रिभर्स कल्चर सक टाढा बस्दाखेरि त सबै चिजै राम्रो लाग्छ होइन टाढा बस्दाखेरि त यु डोन्ट थिङ्क अफ प्रब्लम्स सो नट डिस्करेजिङ यु तर बी रेडी कि नेपालमा पनि बाहिर यति दुःख नेपालमा त आफ्नै घरमा त सजिलो हुन्छ हुँदैन किन हो सजिलो मिहिनेत त यहाँ पनि गर्नुपर्छ नि त बाहिर जति गर्नुभयो त्यति नै मिहिनेत गर्न चाहिँ रेडी हौँ भनेर भन्छौँ सो त्यो मिहिनेत यता गर्न आउँदाखेरि द प्रब्लम्स द्याट वी डु फेस आर एक्ज्याक्टली द्याट अब त्यो चाहिँ हामीले सिस्टेमिकली नै स्टेप बाई स्टेप बेटर गर्दै जानै पर्छ एन्ड अगेन द रुट कज अफ इट राइट वी गट टु किप अन आस्किङ वाट इज द रुट बिहेभियर or what is the root trait that is causing this behavior because the behavior source of like this kind of behavior because that behavior is just a hanga-binga of things so the source behavior is there is no significant advantage for doing the right thing incentive structure misaligned and there is not a significant disadvantage for doing the wrong thing right and there is not a trustable justice system because right and wrong कसैले ठप्पा लगाइदियो भने तर म त रङ होइन नि त भनेर मैले फेयर ठाउँ त्यो तीनटा कुरा फेयर ट्रायल so incentive for doing the right thing right reprimand for doing the wrong thing
बट अ फेयर बिकज यो दुइटा मात्र भयो त autocracy भइहाल्यो फेरि डिक्टेटरसिप गइहाल्यो Right. अ फेयर स्पेस टु पुट योर केस Right. त्यति मात्र भयो भनेदेखि तपाईँको अन्टरप्रेन्योरल इकोसिस्टम गभर्नेन्स एक्जिक्युसन सबैतिर यसमा चाहिँ हामीलाई धेरै डिस्कोर्स चाहिएको जस्तो मलाई फिल किन हुन्छ भने हामी जहिले पनि दुईवटा एक्सट्रिममा कुरा गरिराखेको देख्छु क्या मैले आई सिन लट अफ लाइक पिपल फेरि कमिङ ब्याक फ्रम अब्राड अनि सबै चिज त्यहाँ हाम्रो त्यहाँ त्यस्तो हुन्थ्यो भनेर अनि यहाँनिर गर्न खोज्ने तर एन्टायर लाइक कल्चर यतातिर छ अनि एउटा चिज मात्रै त्यहाँ राख्दाखेरि त त्यो त मिल्दैन नि त होइन पजलको त्यो हुन्छ नि त्यो पिसै नमिला जस्तो हरेक थ्योरिजहरू अथवा हरेक कुनै प्र्याक्टिसेसहरू त दे सिट इन द कन्टेक्स्ट नि त होइन सबै चिजको उसमा एकपछि इन्टरडिपेन्डेन्ट हुन्छ अनि उहाँहरूको फ्रस्ट्रेसन्स चाहिँ हामी त्यस्तो खतरा थियौँ त्यहाँ यहाँ चाहिँ गर्नै सकिएन एउटा एक्सट्रिम त्यो भयो भने अघिको एक्सट्रिम चाहिँ तिमीले भने जस्तै तिम्रो अस्ट्रेलियाको दाग नदेखाऊ यहाँ अन्त तिम्रो अमेरिकाको दाग सो हाम्रो त्यो कोलाबोरेसन के एकअर्काबाट चाहिँ के राम्रोसँग सिक्न सकिन्छ सो द्याट हामीले चाहेको मिसन अथवा वाट एभरलाई एडभान्स गर्न सकिन्छ भन्ने खालको कन्भर्सेसन चाहिँ कस्तो कम भएको र त्यो एकअर्काको हुन्छ नि रेस्पेक्ट टु इच अदर मलाई त्यो कोलाबोरेटिभ हुन्छ नि त्यो नभएको देख्दा म चाहिँ कहिलेकाहीँ अलिकति छक्क पर्छु कि So have you experienced these kind of stuff in there? Yes, I think that's one of the primary reasons I didn't stay back in Australia as well is that I really did not see the गरिरहनु भएछ थुप्रै ग्रुपहरूले अझ पनि तर एज अ 22-year-old at that point गर्छु नि त आइडिया छ भन्दाखेरि ल गरौँ भन्दा पनि कस्तो भन्दा अलिकति नरमाइलो लाग्छ खुट्टा तान्ने प्रवृत्ति भन्छ नि होइन तर यस्तो फर द फर्स्ट स्टेप टु सल्भिङ अ प्रब्लम इज एक्नोलेजिङ भने जस्तै हामीमा समस्या छ हामी कसलाई देखाउने होइन त्यो समस्या छैन भनेर एभ्री पर्सन हेज सम नेगेटिभ ट्रेट इन देम इफ देयर इज अ फ्यु क्यारेक्टरिस्टिक्स द्याट वी सी इन अस एज नेपालीज मैले उहाँहरूमा थियो मात्र पनि भनेको होइन हामी नेपालीमा छौँ भनेदेखि त्यसलाई एड्रेस गर्नुपर्छ कि हामी यत्रो वर्ष भयो यति माथि यसरी गइरहेको यति बाहिर यति धेरैजना गइरहेको होइन अब हालत त देखिरहेछौँ सबैजनाले युनिटी कतिको छ होला कलेक्टिभ भोइस कतिको छ होला कि छैन होला भनेर होइन सो किन त अगेन वी नीड टु पज टेक अ स्टेप ब्याक एन्ड वाट इज द्याट बिकज वी आर ओन्ली सिइङ द बिहेभियर धेरैजनाले संस्था धेरै खोल्यो यो भयो अध्यक्षकोलाई मात्रै यो कतिवटा समाज नै कतिवटा हुन्छ नि यो एथनिसिटीको असहयोटा त्यो द्याट्स अल हाँगा बिङ्गा बिहेभियर्स वाट इज द रुट कज अफ द्याट बिहेभियर इज इट बिकज वी वर नट वी हेभ दिस समवेयर एउटा पर्सनल होल इनसाइड अस एउटा इनसाइड आवर हार्ट्स द्याट इज नट फिल्ड वेयर वी फिल रिस्पेक्ट त्यो रिस्पेक्टको एउटा हामीले कहीँबाट केहीबाट पूर्ति गर्न खोजिरहेको हौँ त root cause address garnu paryo so if a person feels significant and worthy enough for being a person itself right that there doesn't need to be a designation per se to feel that respect and to feel that fulfillment of life then core of humanity yeah so root cause hamro धेरै एउटा छरेर बसेको समस्याहरुको रुट कज हेर्दै जानुभयो भने कस्तो सिमिलर आउँदै जान्छ नि हेर्नु न अहिलेकै कुरामा पनि के एउटा अकाउन्टेबिलिटी र वर्क एथिकको कुरा भयो फिलिङ अफ सेल्फ कन्फिडेन्स राइट लाइक इफ यु निड द्याट ट्याग टु फिल लाइक एन इम्पोर्टेन्ट पर्सन देन हाउ मच कन्फिडेन्स डु यु रियली हेभ देन राइट इगो इन्फ्लेसन भएको कि intrinsic confidence भनौँ न irrespective of like whatever like title you have or don't have होइन अर्को यसमा त्यसमै मलाई अर्को इन्ट्रेस्टिङ लागिरहेको छ अहिले किन पनि एकदम राइट टाइम छ नेपालमा यस्तो खालको कन्भर्सेसन जस्तो लाग्छ भने नेपालीहरू ग्लोबली स्प्रेड भइसक्यो होइन राम्रो ठाउँहरूमा नि राम्रो कन्ट्रिजहरूमा राम्रो पोजिसन्समा काम गरिराख्नु भएको छ अनि मेनी अफ देम आर कमिङ ब्याक पनि अनि ठ्याक्क त्यो गाह्रो उहाँहरूलाई पनि गाह्रो हुने आएर एडजस्ट हुनलाई अनि यहाँकोहरूलाई पनि उहाँहरूलाई कस्तो सुनिन्छ भने एउटा अस्ति भर्खरै लास्ट फ्राइडे मात्रै एउटा इभेन्ट भएको थियो डिफ्रेन्ट कन्ट्रिजहरूको विशेष गरी युरोपबाट पढेर आएको साथीहरूको अलुम्नाईको एउटा सानो डिस्कसन थियो त्यहाँनिर एउटा भनेको थियो कि सेभियर मेन्टालिटी वेन यु कम ब्याक होइन त्यसपछि मे लाइक अटेन्डिङ अ गुड युनिभर्सिटी फ्रम लाइक हुन्छ नि गुड कन्ट्री एडभान्स कन्ट्री अनि त्यसबाट आइसकेपछि चाहिँ नेपालीहरूले त्यहाँ गएर चाहिँ मैले सबै त्यो सेन्स अफ एरोगेन्स पनि होला होइन सेन्स अफ के भन्ने त्यो प्राइड पनि होला
त्यो मेन्टालिटीले पनि अलिकति इम्प्याक्ट गरेको छ होला जस्तो लाग्छ वेराज नेपालमा बस्नेहरूको फेरि अदर साइडको म स्टोरी भनिहाल्छु होइन म एउटा इन्सिडेन्ट भनिहाल्छु एउटा राउन्ड टेबल डिस्कसन भएको थियो अन टप अफ द्याट त्यो पनि प्रिन्सिपलहरूकै क्या यहाँको डिफ्रेन्ट लाइक कलेजेसहरूको प्रिन्सिपलको अनि एकजना एकदमै हम्बल मान्छे हि ह्याड अटेन्डेड हार्वर्ड युनिभर्सिटी लङ अगो एन्ड दिस केम ब्याक अनि यहाँ एजुकेसन काम गर्दा गर्दै एउटा स्कुल कलेज नै उहाँले हेड गर्नुहुन्छ उहाँले एकदमै हम्बल पनि मान्छे हो जस्ट टु गिभ एन एक्जाम्पल एजुकेसनमा एडभान्सको हुन्छ नि अगाडि पढ्न सकिन्छ म हार्वर्डमा पढ्दा पनि यस्तो थियो भनेर हुन्छ नि एकदम नेचुरल कोर्समै पढ्नुभएको थियो तर एकजना अर्को कुनै युनिभर्सिटीको डिनलाई पचेन उहाँले नेपालमै पढ्नु भएको थियो भन्दैपछि त्यस्तो विदेशको कुरा यहाँ नगर्नुहोस् हामीलाई पनि थाहा छ हाम्रो सो त्यो म्युचुअल रेस्पेक्ट नहुने मलाई अचम्मै लाग्छ कि त्यो चाहिँ होइन त्यो कोलाबोरेसन हो नि एट द एन्ड अफ द डे कम्युनिकेसन लर्निङ फ्रम इच अदर हो त्यति हामीलाई नहुनु चाहिँ के कारण होला भनेर फेरि मेबी लाइक यु माइट से त्यो मदर कारण नै केही छ कि त्यो सेन्स अफ सिक्योरिटी किन त्यही अघि इनर कन्फिडेन्स भनौँ न त्यो नभएर हो कि मलाई कम्प्लेक्सै जस्तो लाग्छ कि त्यो पनि फेरि scarcity mindset rather than an abundance mindset. Exactly. कि there is only so much cake यत्रै छ तपाईँले ठुलो पायो भने मैले कम पाउँछु त्यो पाइ चाहिँ सबैजना मिलेर ठुलो पाए बनाऊँ भन्ने छैन सो त्यो एउटा ठुलो अनदर रुट कज हो धेरैवटा कुरामा scarcity mindset rather than an abundant mindset. वहाँ माथि जानुभएको मतलब म तल जान्छु होइन नि त हामी यसरी कोएक्जिस्ट गर्छौँ होइन भर्टिकल हुन जरुरी छैन नि हरिजन्टल हुन मिल्छ होला भन्ने चाहिँ मलाई एकदमै धेरै अब्जर्भ गरेको कुराहरू हो कि यो चाहिँ मैले कम्प्लेक्स थ्योरी पनि भनेर हुन्छ मान्छेले त्यो सेन्स अफ सिक्योरिटी आफ्नो भएन भने दे टेक द लाइक हुन्छ नि हेल्प अफ अदर स्टफ्स होइन अनि त्यसपछि त्यो जरुरी छैन कि भने त्यो सेल्फ अस्योर्ड मान्छेहरू त्यस्तो गर्दैन नि होइन अनि सेल्फ अस्योरेन्स आफूमा नेचुरली नआएपछि अहिलेको टाइममा यस्तो पिक एउटा टाइममा आएछ कि हामीले त्यो रियलाइज गरेन भने त्यहाँबाट डाउन हिल नै हो कि एक्ज्याक्टली त्यहाँबाट डाउन हिल नै हो सो आफ्नै सेल्फ इन्ट्रेस्टमै पनि द्याट रिफ्लेक्सन हेज बिकम सो मच मोर इम्पोर्टेन्ट भन्छ नि यु गो अलोन यु गेट देयर फास्टर यु गो टुगेदर यु गेट फर्दर So that collaboration is a trait. So ये बाहिरकै कुरामा you're right. So it goes back to nobody wants to appear, everybody wants to appear good and likable in a certain way. Absolutely. So अब जस्तै खान त किन आउने भन्ने जस्तो पनि हुन्छ नि त होइन यहाँ आएपछि के गर्नुपर्छ टाउको पनि दुखो अझ सबको भनाइ खानुपर्छ भने त्यो यति धेरै समस्या हामी भनाइ नखानलाई मात्र पनि गर्छौँ राइट एब्सोल्युटली अहिले झन् सोसियल मिडिया त्यस्तो टक्सिक छ होइन केही गर्नु पर्दैन म अस्ति यस्तो हाँसिरहेको थियो एउटा कतै चाहिँ मैले काठमाडौँको स्पेसली नेपाली अर्बन युथ चाहिँ एकचोटि बाहिर गएकै राम्रो भन्ने कुरा गरेको थिएँ हो नै म त अहिले पनि भन्छु अनि त्यसपछि एकजनाले मलाई मेरो दिदी एकजनाले अस्ट्रेलियाबाट भनिरहनु भएको थियो कि म यहाँ कस्तो कस्तो कमेन्ट आयो त हेर्नु कति न आफूले जारी दिएर राखे जस्तो भनेर लेख्नु भएको थियो कि सो एक्चुली केही पनि हुन्छ नि नभएको पनि लेखिरहनु भएको हुन्छ कि त्यो भनाइ खाने कुरा चाहिँ मलाई कस्तो लेख्नु मन यस 22 भनेर लेख्न मन टार्गेटमा परिहाल्छ जागिर एक्चुली देश 22 राइट बट देन you choose a higher self त्यतिखेर के गर्ने एब्सोल्युटली जवाफ दिँदै बस्न पनि सकिँदैन मेरो आफ्नो पोजिसन चाहिँ त्यसमा के छ भने इट्स एन्टायरली पर्सनल कुरा होइन को मान्छे कहाँ गएर बस्छ कहाँ पढ्छ भन्ने कुरा चाहिँ उसकै कुरा भयो इन्डिभिजुअलको फ्रिडम हो त्यति नै होला जस्तो लाग्छ कि मलाई पनि होइन यहाँ बस्नु त्यहाँ बस्नु ठिक अथवा बेठिक भन्नलाई हामी को हो र भने जस्तो लाग्छ कहाँ पढ्नु ठिक होइन त्यो इन्डिभिजुअलकै चोइस हुनुपर्छ जस्तो लाग्छ सो अघि हामीले यो कोलाबोरेसन्स त्यसपछि वर्क एथिकको कुरा गर्ने ब्याकग्राउन्ड ल्याइराखेको चाहिँ सो तिम्रो को फाउन्डर्सहरू पनि हुनुहुन्छ होइन सो कतिजना को फाउन्डर्स हुनुहुन्छ को फाउन्डर्सहरूको यो कन्फ्लिक्ट नेपालमा म्यासिभ छ क्या एउटा पोइन्टमा गइसकेपछि म I know everybody keeps warning me about it. So कस्तो कस्तो ब्याकग्राउन्डको कतिजना को फाउन्डर्स हुनुहुन्छ if it's possible to share. So एकदम knocks on wood about there. So we initially had were 4 people that really sat on the table and did things. So I first यो के गर्ने भनेर होइन म मिस नेपल गरिरहेको बट माई इन्टेन्सन वाज अलवेज डुइङ समथिङ लार्जर त्यो बेलामा चाहिँ नेपाल फर्केरै गर्छु भन्ने केही थियो तर के गर्ने कताबाट सुरु गर्ने किनभने अन्डर ग्रेजुएट नै यता नगरिसकेपछि त बेस अलिकति भेटाउन गाह्रो हुन्छ मेरो लागि चाहिँ चुजिङ pageantry was a platform so that I could come back to Nepal and work in the community as cliche as it sounds it's true
अब के गर्ने त होइन Absolutely. if it sounds cliche, so that was true. So त्यसरी काम गरिराख्दाखेरि चाहिँ सिन्धुपाल्चोकमा काम गर्ने क्रममा I met मिङमा and श्यामदाई. Okay. So I met them अनि उहाँहरूसँग चाहिँ प्रोजेक्टको काम गरिसकेपछि यसलाई के गर्नुपर्छ भन्ने कुरा भयो. Then Shamdai introduced me to Uttamdai. So there's like the four of us became, a group of talking of things. So I always say I'm a 70-year-old woman in the body of a 28-year-old. So म पहिलेबाट पनि as is मेरो मामुको ड्याडको 13th death anniversary 2011 भनेपछि सो पहिला पनि मलाई याद छ म बाबाहरूकै रुममा हुन्छ नि किड्स पार्टीसँग नभए म एकदम बाबाहरूको गफ सुनेर बसिराख्थेँ हुन्छ नि सो त्यस्तै खालको माइन्डसेट थियो त्यो अनि आफ्नो त साथीहरू सबैजना +2 गरेको बाहिर गइसकेको थियो सो दे बिकेम लाइक माई फ्रेन्ड्स Right. And what I appreciated a lot, and I definitely say I was lucky in that sense, that to be treated as a person, त्यसमाथि पनि by Nepali men, होइन not as a younger girl, not as a maya, हुन्छ नि होइन that was very lucky. So and I never felt like a younger girl at that point. So I think it was very lucky, and that is where the gender thing really does come into play. That when I was treated just as a person with a brain in a table, that helped me think very freely in so many ways, and that's when the collaboration happened. So they come from very diverse backgrounds. They come from, so Uttamdai is the vice president, if I'm not mistaken, currently at IPAN. So Hydro, he's a director at NMB Bank. So and he's done many things. And these people I absolutely love and adore and look up to. And then some of them from the hospitality, education, patti, construction, real estate. Right. So quite a diverse group. But the nature, and not just the common thing that I've seen is गर्न मन छ आँट छ के गर्ने हो गर हामी पछाडि छु that was it. Right. So मैले जुन चाहिँ सुरुमा भन्यो काका के गर्ने भन्ने खालको आइरहेको बेलामा चाहिँ दिनको 30 चोटि आत्तिन्छ तिमी थाहा छ तिमी गर्न सक्छौ लुक एट द रिजल्ट्स यसरी नै अगाडि गर्दै जाने केही चिज भन्नुपर्छ भने हामी भन्छौँ भनेपछि दे अलमोस्ट दे sat really just available when needed for help. And most of it was just me freaking out all the time. Right. So त्यो खालको nurturing, incubation भन्छ गरेर पाउँदाखेरि चाहिँ that really helped. And I think in terms of a partnership and a team, that mutual respect and understanding of what comes to the table is very important. Another thing that I think was, I'm very clear on, I prefer keeping things black and white. So I say, as much as of a personal equation we share, म चाहिँ यसरी काम गरौँ भने, and that's what I recommend in partnerships. Exactly. Because collaboration को एकदम starting में त partnership र trust हो नि त होइन हामी success stories, here's another theory I have, right? Or observation I should say. Partnership भएर बिग्रेको होइन नराम्रो भएको stories चाहिँ 1000 चोटि रिपिट हुन्छ रिपिटै हुन्छ नि सक्सेसफुल भएको चाहिँ हामी भन्दैनौँ किनभने आहा लाग्छ सो सक्सेस स्टोरिज त खास अगेन केबाट आउँछ त स्कारसिटी माइन्डसेटबाट सो तपाईँले जुन चाहिँ भन्नुभयो पार्टनरसिपको कुरामा धेरै खटपट आउँछ नेपालमा त्यति नै पार्टनरसिप सक्सेसफुल भएको छैन होला त तर त्यो कुरा त न त्यो आफै पार्टनर्सले गर्नुहुन्छ होला आहा लाग्छ हाम्रो राम्रो भएर अरूलाई किन भन्ने भनेर होइन न्युज भन्दैन नि त त्यसको So we focus very much on the scarcity and त्यसपछि डराइ एक्लै काम गर्ने अनि कहाँबाट आउँछ कोलाबोरेसनको नेचर अनि त्यही भएर हुन्छ 100 एउटै खालको companies in the same row rather than collaborating, be it in the NGO sector, be it in कुनै पनि industry, सबैलाई आफ्नै चाहिएछ. So त्यस्तो खालको I'm very lucky and I'm very blessed to have the partners that I do that really do treat me as a person. Definitely as a younger person who has more experience to gain. But yeah, I think that has played a very, very big role in me being where I am today. But also on the gender lens, I'm sure, and I joke around with them so many times that, kind of gossip mongers, and they go about and saying that whenever there is a man involved in anything, उसको एक्चुअल त होइन रहेछ नि त भन्ने खालको सो आई कम फ्रम अ फ्यामिली अफ ब्याङ्कर्स होइन सो कति उसको मामाहरू यस्तो भएर पो त उसको ड्याडी पो ब्याङ्कमा थियो नि पहिला त्यही भएर यता कहाँ हुँदैन नो वन्डर त्यहाँ पुगेछ किनभने त उसको त मामा हो बाजे हो होइन अनि त्यसपछि उनीहरू ब्याकिङ रहेछ यताउता सो त्यो क्रेडिट नै स्पेसली एज अ वुमन एभ्री एस्पेक्ट अफ यर सक्सेस बिङ एट्रिब्युटेड टु अ म्यान इन यर लाइफ. It's such a common phenomenon. Such a common phenomenon. Yeah.
I can totally understand. Sadly. I've just taken that as an objective fact right now. Paila I would get, but esto hoina, this is what I've done. But then I think, okay, what is your opinion actually going to make a difference to me? You keep your opinion then. So मलाई यो यसमा अलिकति dwell गर्नु मन लागेको कारण चाहिँ यो नेपालमा डिफरेन्सेसलाई एकदम धेरै हाइलाइट गर्ने होइन अनि त्यो हाम्रो कमन चिजलाई कम हाइलाइट गर्ने के अघि भने जस्तो जेन्डरको डिफरेन्स एजको डिफरेन्स एजुकेसन कहाँ भयो त्यसको डिफरेन्स एथनिक डिफरेन्स जियोग्राफिक डिफरेन्स अनि त्यस पछाडि कुन चाहिँ के भन्छ स्कुल पढेको वाला डिफरेन्स हामी वी आर भेरी भेरी गुड एट लाइक फाइन्डिङ द डिफरेन्सेस रादर देन फाइन्डिङ द कमनालिटिज क्या बिकज एट द एन्ड अफ द डे वेन वी से लाइक पार्टनरसिप त्यसमा बिहा गरे त होइन नि कसैले सबै चिज मिल्नु पनि इभन लाइक बिहामा पनि परेन होइन अन टप अफ द्याट बरु बिहामा अलिक परे भयो तर यहाँ पार्टनरसिप देयर इज एन अब्जेक्टिभ यु ब्रिङ इन सम लाइक हुन्छ नि स्ट्रेन्थ्स होइन अर्कोले ल्याएर त्यो कम्प्लिमेन्ट गर्ने हो नि त खासमा त सबै उस्तै त किन चाह्यो होइन सबै उस्तै भएर त भ्यालु नै आएन सो त्यो डिफरेन्सेसको डिभर्सिटीको बिचमा युनिटी खोज्ने हो नि त खासमा त यो चिज बुझाउन चाहिँ डिफरेन्स ह्यान्डल गर्नु चाहिँ नेपालमा एकदमै नै गाह्रो देखाएको छु कि मैले चाहिँ होइन अनि थोरै थोरै डिफरेन्सेसलाई यस्तो ठुलो ठुलो बनायो अनि त्यस पछाडि भत्तापुङ्ग भएको कथाहरू चाहिँ धेरै नै छ अनेस्टली भन्दा मिलेको भन्दा नमिलेकै कथाहरू धेरै छ स्याडली साँच्चीकै ओभर द इयर्स मेरो आफ्नो भोगाइमा सो कारण चाहिँ मलाई त्यही लाग्छ कि पर्पज फोकस र कमन गोलमा फोकस भन्दा हामी इन्डिभिजुअलको त्यो यस्तो त्यसले अङ्ग्रेजी नै बोल्न चाहँदैन अथवा त्यसले यस्तो खालको भयो त्यसले लुगा लाउनै चाहँदैन एक्ज्याक्टली सो त्यो कारणले गर्दा कोलाबोरेसन विदिन कोलाबोरेसन लाइक हुन्छ नि इन्टर अर्गनाइजेसन इन्टर इन्स्टिट्युसन्समा पनि म्यासिभ च्यालेन्ज छ मेरो आफ्नो भोगाइ चाहिँ Indeed, very true. So many partnerships, especially in young entrepreneurs, come out of the classroom, don't they? Exactly. And you start something together just because you're together at that point. मलाई जहिले के भन्नुहुन्छ भने आफ्नो मान्छेसँग काम नगर भन्नुहुन्छ घरमा पनि because again that fear of not being good is larger, so you take a risk of not being good when what you could get is a very successful company, but what you could lose is your image as a good person. Right. So we leave that opportunity to explore something great for the fear of losing that good tag. Right. So यसलाई tackle गर्ने मेरो तरिका चाहिँ it's a paper, it's a one piece of paper, because if all your problems fit in an A4 size, they're probably not that big. Exactly. So किनभने इन्टरप्रिटेसनमा धेरै फरक हुनसक्छ especially when friends come together, right? Or when आफ्नो मान्छे come together. It's a very valid fear to have. But मिलेर गर्नै छ भनेदेखि चाहिँ म चाहिँ एकदमै हुन्छ नि get a piece of paper भन्छु so that यो भनेको हामी यही भन्नु खोजिरहेको होइन त अनि कहाँसम्म एउटा डेट लिएर आउनु त एकदम प्र्याक्टिकली टर्म्समा भन्दाखेरि हामी आज मात्रै पनि एउटा अर्को प्रोजेक्टको कुरा गर्दा हामी यसरी नै कुरा गरिरहेको थियौँ कि ओके सो यो नयाँ प्रोजेक्टमा वाट डु वी इच ब्रिङ टु द टेबल देन कसले के थट लिएर आउँछ होला कसले के एक्जिक्युसन लिएर आउँछ होला होइन कसैले के लिएर आउँछ होला अनि यसको लाइन कहाँ राख्ने त वाट डज गुड लुक लाइक कुन टाइममा केसमा मापन गर्ने त मार्केट सेयरमा मापन गर्ने कि सेल्स भोल्युममा मापन गर्ने कि हुन्छ नि केमा मापन गर्ने त यो सक्सेसफुल भयो कि भएन हामी कतिको विलिङ छौँ त कति डिप पकेट जान विलिङ छौँ होला त कसले के लिएर आउने त होइन किनभने न त सबैलाई त्यो अनफेयर त फिल हुनु भएन नि त सो इफ आइ एम ब्रिङिङ इन दिस देन आई थिङ्क यु नो वाट मलाई यो त अलिकति ठिक लागेन नि त कसो होला त्यसरी कुरा गर्दाखेरि चाहिँ हामी सेम पेजमा होइन त अब ओके कसैलाई सेम पेजमा छैन भनेदेखि चाहिँ वान थिङ एम भेरी क्लियर इज आई विल नट perhaps coming to that good image again though is that I still have that in me pani I would rather give up the business opportunity rather than taint personal relationships but the model ready for any idea or an opportunity right personal conflict nagarne bhanera euta party अथवा कोहीसँग गरेन भनेदेखि अरूसँग त गर्न पाइयो नि त हैन त काम त्यसरी आइडिया नै त हन्काउनु परेन होला नि त अनि इभन विथ बिजनेस पार्टनर्स आई डु थिङ्क त्यो क्ल्यारिटी चाहिँ एकदम जरुरी छ कि वाट डज गुड लुक लाइक वाट इज गुड वाट इज ब्याड वाट इज अनएक्सेप्टेबल वाट इज द थ्रेसहोल्ड कतिखेर रेगुलरली भेट्ने
के कुरा गर्ने होइन एजेन्डा भएको मिटिङ चिया गफै मात्र भेटे पनि एजेन्डा एक किसिमको हुनुपर्छ नत्र गफै गफ गर्यो कति वर्ष अनि कति पैसा सकिसक्यो थाहै छैन मिलेर गर्नु हेरेर गर्नुलाई वर्स्ट टर्म एभर हेरेर गर्नु स्पेसिफिक्स कहिले पनि नहुने होइन दुईवटा कुरा छ यसमा मेरो एउटा त्यो अघि रिलेसनसिपवाला चाहिँ मेरो अनुभव चाहिँ के छ भने किन भनेको त्यो भन्यो भने रिलेसनसिप्समा चाहिँ त्यो अब्जेक्टिभिटी कायम गर्न एकदम गाह्रो होइन त्यहाँ पावर स्ट्रगल अलरेडी छ नि त पावर डाइनामिक्स होइन कोही दाइ होला कोही काका होला कोही के होला अनि त्यसले गर्दाखेरि प्रोफेसनलिजम मेन्टेन गर्न मच हार्डर अनि बिग्रियो भने फेरि आफ्नै मान्छेसँग यत्रो वर्षको रुइन हुन्छ सम्बन्ध भनेर एकदम त्यो डराउने रहेछ जस्तो लाग्यो दोस्रो कुरा चाहिँ मलाई के लाग्यो भने जुन तिमीले एकदमै मलाई खतरा लागेको चाहिँ त्यो अपफ्रन्ट होइन कम्युनिकेसन चाहिँ एकदम स्पेसिफिक त्यो डकुमेन्टै गरेर साइनै गरेर होइन लिगलाइज पनि गर्ने नेपालमा चाहिँ डिफिकल्ट कन्भर्सेसन र यो अपफ्रन्ट कम्युनिकेसन चाहिँ एकदमै गाह्रो क्या साथीको बिचमा सेयरको बाँडफाँड कसरी कुरा गर्ने होइन स्यालेरीको कुरा कसरी गर्ने यत्रो वर्ष यस्तो मिलेको ब्लाइन्डली सपोर्ट गरिराखेको होइन ब्लाइन्डली ट्रस्ट गरिराखेको साथीलाई अब ट्रस्टै नगरे कागज गरौँ अझ तँ कम सेयर म बढी सेयर यस्तो कुरा गर्नको लागि चाहिँ हाम्रो लागि एकदमै नै गाह्रो रहेछ क्या एकदमै गाह्रो क्या सो त्यो चाहिँ ठुलो कल्चरल ब्यारियर र डिफ्रेन्स छ जस्तो लाग्छ मलाई अनि त्यही कारणले पछि सफर गर्छ भन्नु चाहिँ हाम्रो कल्चरमा भन्छ कुरा भनेको खस्रो मिठो रोटी भनेको चिल्लो मिठो भन्छ अपफ्रन्ट हुनुपर्छ सुरुमै अनि सुरुको मुख तितो राम्रो पछिको मुख मिठो राम्रो भन्ने यस्तै छ तर पनि स्टिल यो बिजनेसको वर्ल्डमा चाहिँ मैले त्यो खालको अपफ्रन्ट कम्युनिकेसन डिफिकल्ट कन्भर्सेसन्सलाई चाहिँ सुरुमै गरेको कुराहरू चाहिँ एकदम कम देखिरहेको हुन्छ ट्रु कम हुन्छ what's the alternative though that's how I look at it see I'm also somebody again you kasto recurring bhairach ni these common traits right that the need to appear good so if we develop that intrinsic sense of self-worth that me being a good person is not dependent on me being liked necessarily in some aspect exactly भयो भनेदेखि because हामीलाई के लाग्छ हाम्रो if my sense of self-worth is this glass then everyone liking me fills my glass exactly right likeable हुनको लागि हाम्रो propensities एकदमै we will like not sign agreements and do business on हेरेर गरौँला for years on end absolutely but if we believe that you know what I am a full glass and I bring a full glass to the table then you lose that you don't have that fear of my glass being empty right because your glass is already quite full. Absolutely. Yeah. So I mean, how many more stories do we have to hear for people to say that they're like, let's just, you know, write something up. It doesn't have to be, it's different, just like a family. There's different tariqa which suits different people. But doesn't clear communication help everybody? If it works for you, absolutely. Then haven't we seen enough examples to believe otherwise? अब त्यति हुँदा हुँदै पनि हामी गर्दै गर्दैन भने त सेल्फ इन्फ्लिक्टेड दुःख हो नि त होइन त एब्सोल्युटली अब नेपालको वर्किङ कल्चरमा हामीले नेगेटिभ्सहरूको धेरै कुरा गऱ्यौँ क्यान वी टक अबाउट द पोजिटिभ्स होइन जसले गर्दा चाहिँ हामीलाई अगाडि बढ्नको लागि सजिलो छ सो वाट आर द पोजिटिभ्स द्याट युभ एक्सपिरियन्स्ड एन्ड युभ अब्जर्भड overall in Nepal, I think... I mean, working culture ko matrai. Working culture ko matrai kura gardakheri chahi I think we're building, especially मैले आफ्नै सेरोफेरोमै मात्र कुरा गर्न सक्छु and you're right, जति पनि बाहिर कुरा गर्दाखेरि they see more negatives than the positives. But you do make good friends जस्तो लाग्छ. I've had family members that have been in jobs for years on end and they've really developed people that have your back all the time. Right. And then that does build some strong friendships, some ideas and नि किनभने colleagues सँग के भयो त you're sort of in the same journey of life together. अब स्कुल को साथीहरू भनौँ different journey लिइरहेको हुन्छ नि त सो त्यो कुरा अर्कै टाइपको फ्रेन्डशिप हुन्छ but you're not experiencing life at the same pace. Right. Whereas work colleagues मा चाहिँ perhaps you experience life in the same pace. So you have that camaraderie एउटा I do see that friendship and that personal connections अलिक बढी देख्छु म बाहिर वर्कप्लेस भन्दा I rarely have any workplace friends बाहिर त्यत्रो वर्ष काम गरेर तर यता कामको साथी भन्ने हुन्छ एउटा कुरा अर्को चाहिँ because यति डाइभर्स ठाउँहरूबाट आएर you really learn from each other
हाम्रै सानो टिममा पनि कसैले केही स्ट्रेन्थ लिएर आउनुहुन्छ भने अरूहरूलाई अब त्यसलाई अफकोर्स म्यानेजमेन्टले पनि इन्करेज गर्नुपर्छ कि लेट्स से हामीलाई लिङ्क्डइन बेटर गर्नु छ एकजना टिम मेम्बरको त्यो स्ट्रेन्थ छ भने त्यसमा बेटर हुन जाने होइन सो त्यसरी चाहिँ हेल्पिङ सल्भ रियल लाइफ प्रब्लम्स एज वेल जस्तो कतिचोटि स्पेसली फर यङ वुमेन एज वेल भनौँ न कसैको बच्चा सेम एजको हुनुहुन्छ भनेदेखि कस्तो एउटा कसरी चाहिँ कलेक्टिभली किनभने समवन माइट बी फेसिङ वान प्रब्लम जुन चाहिँ आफ्नो मात्रै हो जस्तो लाग्छ तर आफ्नो सहकर्मीमा पनि त्यही नै समस्या देखेपछि सँगै ट्याकल गरौँ भन्ने हुन्छ सो आई थिङ्क द्याट दोज आर सम अफ द एडभान्टेजेस द्याट देयर इज रियली द्याट आइरोनिकली एकतिर हामीले खुट्टा ताने प्रवृत्ति भन्छौँ तर अर्कोतिर चाहिँ आम देयर फर यु अल हेल्प यु भन्ने पनि इट्स फेरि उत्तिकै नै सिग्निफिकेन्टली देखिरहेकै पनि हुन्छ कि होइन त स्पेसली इन द सेम लेभल्स अफ वर्क भनौँ न in the same levels of work. Interestingly, मलाई पनि के लाग्छ भने नेपाली हामीहरू इन्ट्रेस्टिङ नै प्याराडक्सिकल छ होइन इन्ट्रेस्टिङली हामीलाई गसिप गर्न चाहिँ रमाइलो लाग्ने रहेछ अनि त्यो बिच गर्नलाई होइन तर परेको बेलामा सपोर्ट पनि गर्ने रहेछ कि त्यही मान्छे के सेम पर्सन सपोर्ट पनि गर्छ तर बिच पनि गर्छ कि The gossiping is what made us humans होइन the sapiens पढ्दाखेरि isn't it the exact gossiping that and the stories made us humans so we accept that yeah, Nepal, it's a great place to work. मलाई अस्ति अस्ट्रेलिया जाँदा पनि 3 दिनमा म त कहिले फिर्ता मलाई म भरे नि पहिल्यैबाट धेरै क्ल्यारिटी भएको मान्छे जस्तो चाहिँ लाग्दैन तर अस्तिको पालि चाहिँ एकदमै लाग्यो ओहो म एकदम नेपालमै बस्छु I am happy there. I want to work there. That's amazing. There is so much potential. It's very exciting to be working in Nepal right now. मलाई नेपालको स्पेसली अन्टरप्रेनरसिपको कन्टेक्स्टमा अर्को ठुलो एडभान्टेज भनेको हाम्रो फ्यामिली सिस्टम पनि हो जस्तो लाग्छ होइन कम्पेयर टु जुन इन्डिभिजुअलिस्टिक अफकोर्स यसको इट हेज लाइक डाउन्स इट हेज आई मिन अप्स होइन अप चाहिँ के रहेछ भन्दाखेरि जस्तो एकजना भनौँ न म अस्ट्रेलिया नट बिन देयर अनफर्चुनेटली होइन तर अमेरिकाको कुरा गरौँ क्यानाडाको कुराहरू युरोप कुराहरू उनीहरूको इन्डिभिजुअलिस्टिक सोसाइटी भएपछि हरेक चिज आफैले बेयर गर्नु पऱ्यो नि त त्यो रिस्क बेयर गर्नलाई त भोलि अलिकति के भयो भने एक त अब यु नो लाइक कति वर्षसम्म त रेभेन्यू नआउन नि सक्छ नि त होइन त्यति बेला के खाने होइन रेन्ट कसरी तिर्ने गाडी कसरी चढ्ने यो भएको कारणले गर्दाखेरि उनीहरूले रिस्क लिन एकदम गाह्रो छ वेयरएज हाम्रोमा त फ्यामिलीले त सपोर्ट गर्छ नि सर्टेन समयसम्म त आफूले केही नकमाए पनि सो आई थिङ्क वी क्यान रियली लाइक युज दिस एज एन एडभान्टेज तर अब अघि तिमीले भने जस्तो डिसएडभान्टेज चाहिँ फल ब्याक प्लान यति इजी छ कि सो यु डोन्ट निड टु कमिट होइन त्यो पर्सिभर गर्नै पर्दैन किन दुःख गर्छस् यस्तो त मेरो यही खाइरहनु भएको छ बस्नु पाइरहेको छ किन दुःख गर्नु पऱ्यो यस्तो दुःख बिहानदेखि बेलुकासम्म होइन भनेर फेरि त्यो अलिकति सेफ्टी नेट अलिकति हाई भएको कारणले गर्दा रिस्क टेकिङ त्यो प्रोपेन्सिटी त्यो भन्दा नि के भने पर्पिचुएट गर्नुको लागि होइन पर्सिभर गर्नुको लागि चाहिँ अलिकति डिसएडभान्टेज हो कि डु यु हेभ एनी लाइक टेक अन दिस Family start, it honestly really depends on the kind of family that you have as well because it can really take it two ways. It can be an absolute tipping point. Eta parsa. Family supportive, la garo, herera garo. एघारसम्म भन्यो भनेदेखि चाहिँ द अमाउन्ट अफ आर्ट द्याट इट गिभ्स यु द अमाउन्ट अफ फ्रिडम अफ माइन्ड द्याट इट गिभ्स यु द अमाउन्ट अफ कन्फिडेन्स द्याट इट गिभ्स यु इज इन्सेन बट देन एट द सेम टाइम अन द अपोजिट एन्ड दिनदिनै के गरे जागिर छाडेर यत्रो राम्रो जागिर थियो बेकारको मान्छेले पनि के भन्छ केही गर्दैन होइन अन्त बिजनेस अब सुरु पनि गर्ने सबैले मैले त भनेको थिएँ जागिरमा मैले त भने त्यो नसुन्नको लागि पनि हामी त्यो रिस्क पनि लिँदैनौँ सो मेरो अनुभवमा चाहिँ more people here. Okay. So that fear right. is a very large thing that will not take the risk. So theoretically, yes, risk taking body easily aunu parne ho because you have a home and just you have people around you. भन्ने ठाउँमा मैले आफ्नो सेरोफेरोमा है चाहिँ मैले family structures from a non-business background mostly are not very encouraging of entrepreneurship. But they've got very valid reasons for it to be that as well. The social security हाम्रो एकदमै कम भएको खण्डमा रिस्क लिने खण्डमा हैन हस्पिटल पऱ्यो भने पैसा आयो स्कुल पढाउनलाई पैसा आयो भनेपछि त एउटा
the trade-off to really leave that regular source of income is very true. I'm not saying कि discouraging भएर नराम्रो मान्छे भएर encouraging नभएको भन्ने हैन, तर स्ट्रक्चर नै यस्तो छ हैन हाम्रो. सर्भाइभ त गरिन्छ तर एउटा सर्टन क्वालिटी अफ लाइफको लागि त सबै आफ्नै खल्तीबाट जानुपर्ने अवस्था धेरै जसो छ नि त. सो त्यस्तो खण्डमा चाहिँ मोस्ट फ्यामिलीज आई हेभ कम अक्रस आर नट भेरी इन्करेजिङ अफ entrepreneurship. Yeah, I can imagine, I can understand. त्यो कारणले चाहिँ हाम्रो अहिले पनि हाम्रो सोसाइटीलाई रिस्क अभर्स सोसाइटी नै भनिन्छ. सो रिसर्चेस हेभ प्रुभन द्याट होइन. हामीले देख्दा अब्जर्भ गर्दा पनि त्यो देख्न सकिन्छ. त्यो सेन्स अफ सर्टेन्टी र सेन्स अफ सिक्योरिटी आफ्नो बच्चामा फ्यामिलीले हेरिराख्न चाहन्छ होइन. एन्ड राइटफुली सो. हामीले किनभने सिक्योरिटी आफूले आफूलाई दिएन, सोसल सिक्योरिटी नभएको एकदमै कम भएको खण्डमा चाहिँ दुःख पाउला बच्चाले पछि भनेर एकदमै धेरै उहाँहरूको हुन्छ. यसमा अर्को एउटा सिग्निफिकेन्ट फ्याक्टर मलाई के लाग्छ भने जसरी रिस्क अभर्स भन्नुभयो यहाँले, हामी एकदम वेल्थ अभर्स पनि छौँ जस्तो लाग्छ कि होइन. वेल्थ मुभिजमा हिरो इमान्दार जागिरे हुन्छ, बल्ल बल्ल पुग्ने मात्र कमाइरहेको हुन्छ नि त गुड क्यारेक्टरले. अबन्डेन्टली वेल्थी कमै हुन्छ गुड क्यारेक्टर्स. भिलेन गाडीमा आउँछ सेतो सुट लगाएर ब्रिफकेस बोक्दै, धनी जति भिलेन, गरिब जति सेभियर, राइट. सो होइन इमान्दारितालाई हामीले अबन्डेन्ससँग र वेल्थसँग चाहिँ यस्तो वेल्थ अभर्स छौँ. कसैसँग पैसा छ भने चाहिँ चोरेरै लिएको होला, ठगेरै बनाएको होला. सो त्यो एउटा जुन चाहिँ कमन थट छ नि, अफकोर्स न आइएम सेइङ कि रियालिटी छ, बेठिक काम गरेर वेल्थ अक्युमुलेट गरेको पनि रियालिटी छ. तर तपाईँले अहिले कोही पनि यङ पर्सनलाई वाट यु वान्ट टु बिकम भन्दा, यस अन्टरप्रेनर हेज बिकम द बज वर्ड राइट नाउ इन फेयरली अप्पर मिडल क्लास किड्स देख्छु म अलि बढी होइन. पिपल द्याट क्यान अफोर्ड टु से यु नो वाट म जागिर खाँदिनँ, आम जस्ट गोना स्टार्ट अप. अलिकति फल ब्याक भएकोले चाहिँ भन्छौँ. तर मोस्टली चाहिँ म ठुलो भएर म डक्टर, म इन्जिनियर, म म्यानेजर, म ब्याङ्कमा काम गर्छु बिकज देयर इज द्याट सेन्स अफ प्राइड मनी भन्दा पनि होइन. अनि गुड पिपलसँग चाहिँ एसोसिएटेड एकदमै जब सिकिङ मेन्टालिटी नै छ. जब्स त चाहिँ छैन, काम त गर्नुपर्छ, तर मैले जब र बिजनेस भन्दा पनि मैले वेल्थको कुरा गर्दैछु. ओके, यसमा इन्ट्रेस्टिङ एकजना मान्छेले भन्नुभएको थियो होइन, मैले नाम बिर्सेँ, एकजना साथी नै हो. नेपालीहरू चाहिँ बाहिरबाट सोसलिस्ट, भित्रबाट क्यापिटलिस्ट छ अरे के. हरेक मान्छेलाई धनी हुने क्रेभिङ चाहिँ छ, पैसा कमाउने पनि क्रेभिङ छ, तर अर्काले कमाएको देख्न चाहिँ खासै चाहँदैन. यसो रिफ्लेक्ट गरेर त कस्तो देख्छ. बाहिरबाट सोसलिस्ट छौँ र हामी, यस्तो देखाएको कि गर्नुपर्ने होइन. कस्तो भन्दाखेरि इफ यु लुक एट होइन नेताको भाषण, अनि त्यसपछि अलिकति के भने सोसियल लिडर्स होइन, अर्को त्यो प्रफिटलाई कहिले पनि र प्राइभेटलाई पब्लिकमा अक्नोलेज गरेको त्यति देखिँदैन. जति नै राम्रो गरेको भए पनि समाजको लागि, गरिबको लागि, अफकोर्स मैले भन्न खोजेँ फेरि त्यो नराम्रो भन्नुभयो भने बाई नो मिन्स नै होइन कि होइन, अर्काको लागि सबै कम्युनिटीको लागि गर्नै पर्छ. बट देन मान्छेले त विन विन सिचुएसन क्रिएट गर्न खोज्छ नि त होइन. अब माकुसे गर्दाखेरि तिमी त प्रफिट त कमाउला, तर एट द सेम टाइम यु मे लाइक हुन्छ नि सपोर्ट लड अफ लाइक इन द प्रोसेस होइन. त्यो भेन्डर्सले पाउला सपोर्ट, इम्प्लोइमेन्ट पाएकोले सपोर्ट पाउला होइन, उनीहरूको पनि त विन भइरहेछ नि त. सो त्यसरी आई थिङ्क लाइक बाई भर्चु अफ डेफिनेसन नै अन्टरप्रेनरसिप होइन, भ्यालु क्रिएट गर्ने, भ्यालुको एक्सचेन्ज गर्ने नै हो. अब त्यो गर्दाखेरि तिमीले चाहिँ कम्प्लिटली सेक्रिफाइसै गर्नुपर्ने त होइन होला. अब त्यसले त प्रफिट लाइक गरे त हो नि भन्यो, सबै डिसमिस गरिदिने खालको छ नि. अनि त्यो And again, that tag, sorry to cut you off, that tag is of not good ni ta हैन. अनि एक्ज्याक्टली त्यो ट्याग नै मन नपरेपछि how many people would actually aspire to get rich then? Absolutely. Because see, getting rich अथवा wealth creation भन्छ, wealth accumulation हैन, wealth creation भनेको त्यो इकोनोमिक साइकल हो नि त. सो अहिले एउटा इक्जाम्पल लिम, सिन्धुपाल्चोक प्रोजेक्ट मिस नेपाल बेलामा सुरु गरियो डोनेसन उठाएर. यदि त्यही डोनेसनै मात्र त्यो पनि अहिले प्यारलली चलिरहेको छ. त्यसरी चलिराख्नुभन्दा द फ्याक्ट द्याट more than 22 people directly and more than 35 people indirectly every day generate an income भन्दाखेरि which is a more community work त.
Exactly. So my perspective is very clear that economic activity is value creation, and that's the longer term solution. Basic kura bhन्छ नि, you give a man a fish, you feed him for a day, you teach a man fishing, you feed him for a lifetime, and you give a man the market to sell the fish. Woman. That's important. Woman. Not man. Well, generic we're using that term. It. So wealth averse चाहिँ छौँ हामी, भने नि wealth accumulation होइन, wealth creation मा that tag of नराम्रो अथवा यसै इज्जतदार भनेकै नै एउटा एकदम बेयर मिनिमममा बस्नेसँग जबसम्म हाम्रो त्यो इमेज क्रिएट भइरहन्छ तब हामीले अबन्डेन्स मेन्टालिटी वेल्थ क्रिएसनको कुराहरू चाहिँ हामी त्यति धेरै अस्पायर नै गर्दैनौँ होला र हामीलाई रङ लाग्छ त्यो एस्पिरेसन. जबकि वेल्थ क्रिएसन भनेको त इकोनोमिक साइकल चलिरहनु हो नि त. एक्ज्याक्टली. बट देन लाइक अर्को पाटो छुटायो भने फेरि फेयर नहोला जस्तो मलाई लाग्यो. सो अघि तिमीले पनि भन्यौ नेपालमा एन्टरप्राइज गर्ने अथवा बिजनेस गर्नेहरूमा पनि त्यो कतिको त्यो फेयर प्र्याक्टिसेस भयो ओभर द कोर्स अफ द हिस्ट्री भन्ने कुराले नै हाम्रो पर्सेप्सन बनाउनलाई मद्दत गर्यो कि साँच्चीकै भ्यालु क्रिएट गरेर वेल्थ क्रिएट गरे हो कि वेल्थलाई क्याप्चर मात्रै गरे हो भनेर. सो क्याप्चर मात्रै गरेछ भने त्यो पर्सेप्सन भन्नु स्वाभाविकै हो. त्यस कारण त्यो गभर्नेन्स र ट्रान्सपेरेन्सी हुन्छ नि. सो हामीले बुझेको फ्री मार्केट अथवा एन्टरप्राइज भने 17औं शताब्दीमै होइन 18औं शताब्दी 1776 अब के अरे फादर अफ लाइक यो फ्री मार्केट अथवा इकोनोमिक्स भनेर जसले गर्नुभयो नि उहाँले त भन्नुभएको छ नि त त्यो भ्यालुको एक्सचेन्ज गर्ने हो होइन. यहाँ चाहिँ भ्यालुको क्याप्चर मात्रै भयो भन्ने खालको कारणले गर्दाखेरि पनि त्यो पर्सेप्सन बन्न गएको होला भनेर मलाई पनि लाग्छ है, लाग्न चाहिँ. त्यही कारणले त्यो फेयरनेस भन्ने चिज चाहिँ जरुरी छ, ट्रान्सपेरेन्सी भन्ने चाहिँ जरुरी छ होइन. एथिकल स्ट्यान्डर्ड्सहरू त जरुरी नै छ. सोसाइटीलाई एक्सप्लोइट गरेर वेल्थ अकुमुलेसन जुन अघि तिमीले भन्यो नि वेल्थ क्रिएसन होइन कि वेल्थ अकुमुलेसन गरेको धेरै आफ्नो आँखा अगाडि देखिएको कारणले पनि अब हरेक मान्छे जो वेल्दी छ त्यो चाहिँ एक्सप्लोइटेटिभ नै हो, नराम्रै हो भन्ने पर्सेप्सन लार्जली पढ्न गएको पनि हो कि त हुनसक्छ. सो वाट वुड बी कुनै पनि किसिमको गलतलाई अन्डु गर्नलाई त्यसको अपोजिट एक्सट्रिम गर्नु पनि त भएन नि त होइन. द्याट्स एक्चुअली द मोस्ट एक्सट्रिम भयो नि. सो लेट्स से जेन्डर ब्यालेन्सकै कुरा गर्दाखेरि होइन अब सब चिज उल्टै गर्ने अब केटाहरूलाई पेल्ने भनेर त भएन नि त. हिस्ट्रीदेखिको ब्यालेन्स गर्नलाई ब्यालेन्स आउट गर्नलाई एकदम वर्षौको पेट्रियार्कीको बदलाव हामी लिन्छौँ भनेर त्यसलाई इक्विटेबल बनाउने हो नि त. अनि त्यो पक्कै पनि ओभरनाइट बन्दैन र हामी एब्सोल्युटिजम पनि जान्दैन. अनि आई नो वी ह्याभिङ लाइक सच लाइक अ 2 hour कन्भर्सेसन विच इज गुड. नत्र त सबै रिल्सै छ होइन, टक्क एक कुरा टिप्यो टक्क 10 सेकेन्डमा ओपिनियन बनाइहाल्यो. सो त्यो एउटा वेल्थ क्रिएसन र वेल्थ मुभमेन्ट इज द सल्युसन, इज द वे अहेड भनौँ न. इट्स नट अ वान स्टप सल्युसन एट अल, but it's the way ahead हो भनेदेखि it also has to run its due course to start showing results. Absolutely. So perhaps the first step can be, hey, wealth creation is actually not by itself a bad thing. Exactly. So let me try to create more value, create a rich company wherein people can be paid fairly, where labor is fairly paid, where things are fair and good. कम्पनीले पैसा कमायो भने न त टिमलाई फेयरली कम्पन्सेट गर्न सक्छ नि त होइन. एब्सोल्युटली. सो त्यसरी चाहिँ भन्छ नि एउटा त्यो हिलिङको एउटा रिल नै फेरि आउँछ नि. देयर इज लाइक दिस ग्लास अफ भेरी मडी वाटर अनि क्लेन्जिङ भनेको चाहिँ धारामा हालिरहन्छ त्यो, अनि त्यो फालेर नयाँ सफा पानी भर्ने हुँदैन. त्यो सफा पानी भरि गइरहन्छ त्यो माटो भरेको ग्लासमा जान्छ. सो वी हेभ टु गिभ इट इट्स ड्यू टाइम. एन्ड अगेन इट कम्स ब्याक टु that core principle that we talked about earlier, that the right steps must be incentivized, wrong steps must be reprimanded, and there needs to be a fair space to make. कस्तो राम्रो कुरा गर्यो. म ठ्याक्कै त्यही पोइन्टमा आउँदै थिएँ कि अब मैले अलिक मेरो एकदम इन्ट्रेस्टको विषय हो यो बिजनेस एन्ड सोसाइटी होइन. बिजनेस एन्ड गभर्मेन्ट एन्ड बिजनेस स्पेसली 2046 को जुन भनौँ न यो जनआन्दोलन पछि डेमोक्रेसी आयो
त्यसपछि कन्भर्सेसन छ क्या यो वाट इज द रोल अफ द गभर्मेन्ट, वाट इज द रोल अफ द मार्केट एन्ड अल भनेर. तर हामीले के बुझ्यौँ भने आइदर प्राइभेट सेक्टरको अथवा मार्केटको मात्र सपोर्ट गऱ्यौँ अर गभर्मेन्ट पब्लिक सेक्टरको मात्र सपोर्ट र अगेन्स्टमा हामी त्यही त्यो रियल डिस्कोर्समा गएनौँ भन्ने मेरो बुझाइ छ होइन. सामान्य एबिसी पढ्नेले थाहा हुन्छ कि फ्री मार्केट अपरेट गर्नलाई देयर हेज टु बी सम प्रिरिक्विजिट्स होइन, त्यो फुलफिल्ड. त्यो गर्नुको लागि चाहिँ गभर्मेन्टको रोल हुन्छ क्या त्यहाँ म्यासिभ रेगुलेटरी रोल होइन. रेगुलेसनमा जो क्ल्यारिटी चाहियो, रेगुलेसनमा रिगर चाहियो र रेगुलेसनमा कम्पिटेन्स र के भने एथिक्स चाहियो होइन. जो मान्छे रेगुलेसनमा बसेको छ भने त ऊ कम्पिटेन्ट पनि चाहियो होइन अनि एथिकल पनि चाहियो नि त. त्यो नभई चाहिँ आफैमा अटोमेटिक चल्छ भनेर एडम स्मिथले अघि जुन भने इन्भिजिबल ह्यान्डले मात्र चल्छ भन्ने कुरा त कहिलेदेखि नै डिस्प्रुभ भइसकेको हो. गभर्मेन्टको रोल पनि छ भनेर. सो तिमीले काम गर्ने हो बिकज तिमी जस्तो मान्छेले जोसँग जोस छ, जोसँग जाँगर छ, जोसँग आइडिया छ, जोसँग भिजन छ होइन, जोसँग एनर्जी छ, तिमी जस्तोलाई काम गर्न दिने हो. जहाँ त्यो फेयर होस् भनेर चाहिँ होइन सबै पक्षको राइट्सलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ गभर्मेन्ट हो नि त. अब एज सिम्पल एज द्याट जस्तो लाग्छ. गभर्मेन्ट चाहिँ प्रोभाइडर हुने होइन नि त. गभर्मेन्ट त गार्जियन हुने हो, ओभरसाइट गर्ने हो, फेसिलिटेट गर्ने हो अनि रेगुलेट गर्ने हो. सबै स्टेक होल्डर्सको राइट्सलाई प्रोटेक्ट गर्नलाई नै हामीलाई गभर्मेन्ट चाहियो होइन र भने. अब हामी चाहिँ खालि गभर्मेन्ट प्रोभाइडर होस् भनेर चाहने अथवा नहोस् भन्ने चाहने मैले यो बुझ्नै नसकेको छ क्या. सो तिमीले गभर्मेन्टसँग काम गर्दा चाहिँ कस्तो खालको अनुभवहरू गरेको छ अथवा कतिको गभर्मेन्टसँग काम गर्नुपर्छ? एज अ सिटिजन त डिफ्रेन्ट स्टेजेस अफ लाइफमा गर्नु परेकै नै हुन्छ. कतिचोटि हामी त स्टिरियोटिपिकल बिहेभियर पनि देख्छौँ, नदेख्ने होइन. तर कति ठाउँमा त्यो चेन्ज चाहिँ हामीले देखि नै रहेको हुन्छौँ द्याट इट इज गेटिङ बेटर. अगेन दोज किन गभर्मेन्ट भनेको तपाईँ पासपोर्ट लिन जानु द्याट अफिसर इज गभर्मेन्ट फर यु एट द्याट पोइन्ट इन टाइम होइन. सो द डिफ्रेन्ट रिप्रेजेन्टेटिभ्स अफ एक्जिक्युसन पार्ट अफ गभर्मेन्टको कुरा गरेँ मैले पोलिसी मेकिङ भन्दा. पोलिसी मेकिङमा अहिले बल्ल अलिकति इन्भल्भ अथवा सरोकार हुन गइरहेको अवस्थामा चाहिँ जहिले पनि हामी सुन्छौँ नि नेपालको पोलिसिजहरू एकदमै राम्रो छ, इम्प्लिमेन्टेसनमै हो भनेर हेर्दाखेरि चाहिँ देयर इज बेटरमेन्ट फर स्योर द्याट आई सी. अनि अगेन दोज कोर भ्याल्युज अफ अकाउन्टेबिलिटी अफ द राइट थिङ बिङ acknowledged and the wrong thing being reprimanded भयो भनेदेखि नै पनि मान्छेले राम्रो गर्छन्. त्यो एउटा एकदमै सिम्पल इक्जाम्पल दिँदा हामी गभर्मेन्ट अफिसेसमा जाने बेलामा लन्च टाइमको धेरै मिम्सहरू यताउति कुरा सुन्छौँ होइन. देयर इज मेनी पोजिटिभ इक्जाम्पल्स एज वेल. तर किनभने त्यो वर्क कल्चरमै बिस्तारै सिफ्ट आइरहेको छ. हामीले अघि जुन चाहिँ वर्क कल्चरको कुरा गऱ्यौँ, हामीले प्राइभेट सेटिङमा कुरा गऱ्यौँ, तर त्यही वर्क प्लेस त गभर्मेन्ट अफिसेसको पनि वर्क प्लेस त वर्क प्लेस नै हो. वर्क कल्चर तपाईँले जुन चाहिँ भन्नुभयो कि पहिल्यैबाट त्यही सिकिआएको कुरालाई त एउटा इन्टरभेन्सन त चाहिएला नि त कि अब चाहिँ यो हुँदैन, अब चाहिँ यस्तो चल्दैन, ठिक कुरा गर्नुपर्छ भनेर त्यो इन्टरभेन्सनहरू चाहिँ आइरहेको छ जस्तो लाग्छ. सो गभर्मेन्टसँगको इङ्गेजमेन्ट के कस्तो रहिरहेको छ भने एज अ फाउन्डर हेर्दाखेरि इट्स रिमेन्ड fairly positive, I would say. Fairly positive. There are some areas where we face roadblocks. सबै कुरा सजिलो भने त रमाइलो पनि भएन भन्ने कुरा हो. त्यसमा पनि मेरो अप्रोच चाहिँ क्लियर कम्युनिकेसन र फेयरनेसको नै रहेको छ. म रिटर्नमै पठाउँछु होइन, तपाईँ रेस्पोन्ड गर्नुहोस् नगर्नुहोस्. मैले आफ्नो साइडबाट देयर इज अ होल चेन अफ I've done भन्छ नि लमा पनि what would a reasonable person in your position would have done. I've done everything that a reasonable person in my position would have done. We've sought help when we don't know. We've asked. So that is the way that I have maintained things. त्यस्तो नभएको खण्डमा त इमेल रिप्लाई गरेर म त वाट्सएप मेसेज भयो म त एकदम लिखित कम्युनिकेसनमा बिलिभ गरिदिन्छु. कतिचोटि एउटा दुइटा कुराहरूमा चाहिँ के भन्नुहुन्छ भने होइन लेखेर पठाउनु मिल्दैन भनेर मिल्दैन भने एज पर कम्युनिकेटर फोनमा एकदमै ब्ल्याक एन्ड व्हाइटमा अलिक बढी बिलिभ गर्छु. हो अनफर्चुनेटली कति ठाउँमा घुमाएरै रिच आउट गर्नुपर्ने पनि हुन्छ मान्छेलाई. इट्स स्टिल भेरी बोर लाग्दो. बट वी आर आई फिल फेयरनेस चाहिँ आउँदै गइरहेको छ. अनि कतिचोटि मलाई एकदम अलिक बढी नै पोजिटिभ छ भनेर भन्नुहुन्छ कि होइन मान्छेहरूले, विच इज क्वाइट सरप्राइजिङ बिकज इफ यु प्रोबेबली आस्क माई फ्यामिली देयर नट से द सेम. एकदम इकोनोमी र बिजनेस वर्ल्डमा कुरा गर्दाखेरि कि
केही हुँदैन हुन्छ नि सरकारसँग धेरै कुराहरू हुँदाखेरि हामी आफै क्लास 8मा 18 घन्टा लोड सेडिङ खाएको प्याच हो के त्यो प्रब्लम त सल्भ होला जस्तो लाग्यो क्या इट वाज टु बिग सो वेन एभर आई फिल लाइक समथिङ यो हुँदै हुँदैन देयर इज नो वे स्पेसली धेरैजनाले नेपालमा केही हुँदै हुँदैन भन्ने बेलामा चाहिँ आफूलाई भित्रबाट लाग्ने विश्वास त छुट्टै छ बट द ओन्ली थिङ इज लोड सेडिङ पनि जाला जस्तो लागेको थिएन गयो होइन गयो एकदमै सो माकुसेको रेजिस्ट्रेसन कति ठाउँमा गर्नु पर्यो जस्तो फर इक्जाम्पल कम्पनी रेजिस्ट्रार त परिहाल्यो होइन त्यसपछि त्यो गुणस्तर सो डिएफटिक्युसी खाद्य हजुर कतिवटा त्यस्तो सो वडा लेभलमा अनि त्यसपछि खाद्य अनि त्यसपछि उद्योग साना तथा मचला उद्योगमा गर्नु पर्यो त्यो नेपाल स्ट्यान्डर्ड्स कि समथिङ लिनुपर्ने चाहिँ त्यो म्यान्डेटरी होइन कि के हो नेपाल स्ट्यान्डर्ड डिएफटिक्युसी नम्बर चाहिँ एज अ फुड प्रड्युसर लिनुपर्ने चाहिँ त्यो एनएस भने चाहिँ म्यान्डेटरी होइन म्यान्डेटरी होइन ओके सो त्यो लिँदाखेरि धेरै साथीहरूको अनुभव हुन्छ गभर्मेन्टले अलिक बढी चन्द्रटिलो छ प्रोसेसहरू अनि टाइम लाग्छ गाह्रो छ हाम्रो कुरा बुझ्नुहुन्न भनेर धेरै युथहरूले भन्नु भएको हुन्छ सो हाउ इज योर एक्सपिरियन्स not as positive as other aspects of things अनि त्यो पनि एक हिसाबले केही लेभलको भोइस भएको पोजिसनमा हुँदा पनि यस्तो छ होइन सो द्याट इज वान एरिया आई थिङ्क वेयर स्टिल फिगरिङ आउट हाउ टु गेट द वर्क बेस्ट डन बिकज विल बी फेयर होइन हामी फेयर भएर यो काम अन्डर द टेबल सकौँ भने त पर्दैन त्यो गरेर अब कति चाँडै कतिकै कुराहरू अझ स्केल अप गर्न सजिलो हुन्थ्यो होला त्यही म 2 घन्टा अगाडि गएर बसिरहेको जस्तै आफू ठिक कुरा गरेर आफू चाहिँ बाई द बुक ठिक कुरा गरेर हामी अडान लिइरहेको छौँ कति कुराहरूमा एन्ड आई डु थिङ्क द्याट विल कम इन टु प्लेस बिकज दि अदर एक्सट्रिम इज ड्याङडुङ गऱ्यो होइन अनि कति ठाउँमा चाहिएला त्यस्तो खालको अप्रोचेस स्पेसली कुनै कुनै गभर्मेन्ट बडिजसँग डिल गर्दाखेरि बट मेरो अप्रोच चाहिँ भने यु डु राइट बाई द ल एन्ड देन त्यसले नै ड्यु कोर्स इन टाइममा चाहिँ रिजल्ट दिन्छ भन्ने जस्तो लाग्छ इट्स नट आइडियल इन एभ्री केस फर स्योर सो त्यस्तोमा चाहिँ हामीले एकदम टिपिकली आवाज उठाउनुपर्छ भने उठाउनै पर्छ सो एज अ फाउन्डर अगेन सो हामीले धेरै यो पोलिसीको कुरा गरेर हुन्छ गभर्मेन्टसँगको एक्सपेक्टेसन्सहरू कुरा गरेर हुन्छौँ होइन मिडियामा कन्भर्सेसन्स अरू प्लेटफर्महरूमा पनि सो डु यु हेभ एनी एक्सपेक्टेसन्स फ्रम द गभर्मेन्ट गरिखान त्यो again reward good behavior, reprimand bad behavior, give fair space for trial. Wow, that's such a profound statement. Because यसो नि सबैतिर गरेर that's really एउटै हो नि त्यही so many of our problems or challenges or issues that we spoke about comes to that. Because then that sets good precedence. You don't only solve that one case, you solve many things to come. Right? किन मैले ठिक कुरा गरेँ मैले पाउँछु न त्यो तपाईँले एउटा त्यो सिचुएसन मात्र होइन आउने कतिवटा सिचुएसनलाई चाहिँ त्यसरी ट्याकल गर्छौँ नि त कन्फिडेन्स सिभिल कन्फिडेन्स गभर्मेन्टमा आउनको लागि द्याट्स अ भेरी बिग थिङ राइट कि सिभिल कन्फिडेन्स छैन नि त खासै त्यो ट्रस्ट त अर्न गर्नु पऱ्यो त्यो ट्रस्ट अर्न गर्ने खासमा धेरै बाटोहरू छन् I think from a media point of view as well, fairness ensure भएको सिचुएसनहरू पनि कम होलान् अनफेयर भएको भन्दा त्यो पनि हामीले देखाउँ नेपालको बारेमा एकदम धेरै पोजिटिभ छ भने होइन टाइम एन्ड अगेन होइन यु सेड यु रियली लभ नेपाल विच इज ग्रेट सो 3वटा एकदमै नेपालको पोजिटिभ्स कम्पेयर टु लाइक हुन्छ नि बाहिरको के छ जस्तो लाग्छ अब्जेक्टिभली हेर्नु पर्यो भनेदेखि चाहिँ के भन्नु होला इट जस्ट फिल्स राइट इट इज फर मी पर्सनली धेरैजनालाई डिफ्रेन्ट ठाउँ फाप्छ अथवा कम्फर्टेबल फिल हुन्छ भनेर भन्यो कम्फर्टेबल पनि होइन गुड फिल हुन्छ कम्फर्ट भन्दा पनि भित्रबाट घर आएँ एकदमै घर आएँ भनेको जस्तो हुन्छ So that is that for me. But in terms of potential that we see in contrast to developed countries, होला बाहिर भन्ने बेलामा यही एउटा स्टेटमेन्टको नेपालमा केही छैन भन्छ नेपालमा केही छैन भन्यो भने त एक्ज्याक्टली जे गर्नु पनि त स्कोप भयो नि त होइन सबै चिज गर्नलाई स्कोप छ विच इज अ भेरी बिग थिङ एकदम धेरै स्कोप छ धेरै कुरा गर्नुको लागि
अर्को अहिलेको कन्डिसनमा त बिकज ल्याक अफ म्यान पावर अथवा भनौँ न भइरहेको टाइममा अहिलेको टाइममा आएर अहिले गयो भने फर्स्ट मुभर्स एडभान्टेज एक किसिमको हुन्छ नि त ढिलो चाँडो आउनुहुन्छ नि त सबै ढिलै आउनुहुन्छ कि अहिले हामीले तुरुन्तै कहाँ भने जस्तो लाग्ला आइहाल्छ नि इफ यु लुक एट इन्डिया अलमोस्ट अ फ्यु गुड इयर्स अगो इट वाज फेसिङ द सेम प्रब्लम We're sitting in between India and China, two of the global superpowers looking at the next by 2040. We're bound to have that economic gravitas. So we're very well positioned to be doing so many things right now. Orko geographically, the diversity in 20 minutes flight, that is ridiculously unique. We know that, I know, we've been talking about that, your potential, but then like, this like, convert enterprise or development convert what is holding us back? Again, those the few root causes. That abundance mentality develop garyo, accountability develop garyo, a good reward for doing good work garyo bhane dekhi potential on tap huna sakcha. So that has to start from the government or bottom up? Both. The government can't get into homes and be like, okay, you've got to come on time, otherwise I'll tax you. Right. So it's both. But those three things, right? And we've spoken about this. So the abundance mindset, the reward, reprimand, and fairness, and accountability. त्यसैमा त आयो नि त हैन त्यही गरेपछि accountability आयो त्यही कुराहरू भयो भनेदेखि चाहिँ त्यो पोटेन्शियल ट्यापिङ गर्ने किन पोटेन्शियल ट्यापिङ किन नभएको राइट हाम्रो लार्जर गर्ने नेपालको पोटेन्शियल अहिलेसम्म किन ट्यापिङ नभएको ट्यापिङ भएर फाइदा के ट्यापिङ नभएर बेफाइदा के होइन अनि ट्यापिङ गर्नुको फाइदा हेज टु बी लार्जर देन द ट्यापिङ नगर्नुको बेफाइदा कस्ट बेनिफिट एनालिसिस होइन त सो त्यति म्याथ मात्रै मेक सेन्स गर्यो भने पनि नि एउटा सानो भनौँ न एउटा प्याट अफ ल्यान्ड कतै छ अरे एकदम टुरिज्मको लागि खतरा छ अरे भएको छैन अहिलेसम्म टुरिज्म बसिरहेको छ त्यहाँ भयो भनेदेखि कतिको बिजनेस लिएर आइन्छ त के हो त बिजनेस प्लान गरेन भनेदेखि घाटा त छैन नि त त्यहाँ होटल नखोलेर अथवा टुरिज्म नखोलेर के घाटा भएको छ कसैलाई केही घाटा भएको छैन सो त्यस्तो इट हेज टु मेक सम इकोनोमिक सेन्स बाई आइदर बिङ एन एडभान्टेज ओर नट बिङ अ डिसएडभान्टेज अघि हामीले एउटा कुरा सरी त्यो फर्किने कुराकोमा म ठ्याक्कै त्यसमा आउँदै थिएँ मान्छेहरू फर्किन्छ भनेर नेचुरल कोर्समा होइन इन्डियाको इक्जाम्पल दियौँ त्यसपछि हाम्रोमा पनि त त्यो कोर्स साइकल भएपछि पिपल विल स्टार्ट लाइक कमिङ ब्याक तर त्यसलाई एक्सपिडाइट गर्नलाई चाहिँ के गर्नु सक्यो We have to continue to work to make Nepal a fair place to work in. That's the only solution. Not imposing these rules, विदेशन पाउने नपाउने यो त्यो भनेर पनि रुट कज एड्रेस गर्नु पर्यो नेपालमा गरी खाने इन्भाइरोमेन्ट बनायौँ भनेदेखि हामी कसैले केही बोलाउनै पर्दैन आफै नेचुरली ग्राभिटेट हुन्छ तिमीले भनेको जस्तै यस्तो धेरै अपर्च्युनिटी छ पोटेन्सियल छ यस अफकोर्स आई अल्सो डु हुन्छ नि अग्री तर स्टिल यो अहिलेको युथहरूले होप नदेखिराखेको कारण चाहिँ के होला यही गरी यत्रो मास एक्सोडस भइरहेछ होइन अहिले द कन्फिडेन्स कि मैले आफूले गरी खाएको कुराको फेयर लिइराख्न पाउँछु भनेर जस्तो लाग्छ मलाई एउटा द्याट सोसल सिक्युरिटी त्यो सेन्स अफ फेयरनेस चाहिँ कसले दिनु पर्ला द्याट सेन्स अफ फेयरनेस द गभर्मेन्ट हेज टु एन्स्योर फर स्योर बिकज बाहिर गएर मैले 1 घन्टा काम गरेँ भने $20 आउँछ फेयरनेस So एकातिर is that I feel like that fairness, so जुन चाहिँ economic opportunities भनेर भन्छौँ हामी because it doesn't make sense, right? On one end we're saying lack of economic opportunities, and on another end no business has, all businesses say we can't find talent. यो त extreme paradox भएन problem र solution त यत्रो युवाले काम पाएन काम छैन भन्नुहुन्छ काम भने इकोनोमिक अपर्च्युनिटिज छैन भन्नुभएको ठाउँमा र यहाँनिर जब दिन सक्नेमा अब अफकोर्स कुरा रेट्सको आउँछ रेट अफ लेबर को कुरा आउँछ त्यसलाई ब्यालेन्स गर्नको लागि त इट बिकम्स अ लिटल बिट अफ यो हेन एग सिचुएसन कि गभर्मेन्टले जहिले के भन्नुहुन्छ हामीले त मिनिमम पो तोकेको त प्राइभेटलाई कसले रोकेको छ फेयरली कम्पन्सेट गर्नलाई
स्पेसली यो नर्सिङ स्टुडेन्ट्सको कुरामा वी हेभ दिस कन्भर्सेसन अ लट के पब्लिक हेल्थ वर्कर्समा कि नो स्क्वाट देयर गर्न लिभ किनभने नेपालमा कति 17,800 होइन अहिले रिभाइज न्यू मिनिमम वेज गर्नु भन्दाखेरि त बाहिर गएर जति एक्सपेन्सिभै भए पनि इट्स फेयर वेज भेरी ट्रु एक्ज्याक्टली अनि त्यो आर्ग्युमेन्ट जहिले पनि राख्दाखेरि के भन्छ त हामीले त मिनिमम वेज पो एन्सर गरेको त होइन सो यो त एकदम स्टेप बाई स्टेप रिजल्भ गर्नै पर्ने हो फेयर कम्पन्सेसन अफ लेबर तर यो होल इकोनोमी नै यसरी जानु पऱ्यो नि त कहिलेकाहीँ हामी एउटै ठाउँमा घुमे जस्तो लाग्छ तर होइन वेआर मेकिङ स्लो अपर प्रोग्रेस चाहिँ हो सो अन वान ह्यान्ड इट्स द्याट इकोनोमिक फेयरनेस on the entrepreneurial side that the value that I create will be fairly treated distributed or treated as well like I can keep my share भन्ने खालको होइन अर्को त्यो इन्फ्रास्ट्रक्चरले कि अब्स्ट्रक्सन आउँदैन भनेर जस्तो अब कुनै एउटा पसल गरी बाटो खन्दै छैन होइन कहिले बन्द सो द हिन्ड्रेन्सेस हुँदैन फेयरनेस हुन्छ गरी खाने इन्भाइरोमेन्ट हुन्छ भन्ने एउटा ठुलो एस्पेक्ट हो जस्तो लाग्छ तर जुन चाहिँ तपाईँले एक्सपोरसको कुरा गर्नुभयो होइन विदेशी रहनुभएको युवाहरूको कुरा गरिराख्दाखेरि सोसल एस्पेक्ट पनि हामीले धेरै कम फोकस चाहिँ गर्छौँ जुन हामीले यो कन्भर्सेसनको सुरुमा गऱ्यौँ वी आर गुड इक्वल्स ओबिडियन्स भन्ने कुरामा होइन साँच्ची नै यो सबै एस्पेक्ट मिल्ने हो भने त को भर्खरको बच्चालाई बाहिर गएर पुरै 20 घन्टा 18 घन्टा काम गरेर रेन्ट तिर्दै गर्न इच्छै त कमैला लाग्छ So the social aspect is as significant as the economic factors. Because we do hear of quite a few people making decent money wanting to leave because they just त्यो सुनाइराख्ने कतिवटा कुराहरू होइन इट्स भेरी रियल अब त्यो पार्टहरू हामीले अभोइड इग्नोरै गरेर राख्ने हो भनेदेखि एड्रेस त कसरी हुन्छ because there are so many families and so many friends that I'm fortunate to know where they have very welcoming families in the sense where disagreement it does not equal disrespect where you can have your own little space and still be a healthy relationship भयो भने उहाँहरू त म त बाहिर किन जाने भन्नुहुन्छ कि राइट सो यदि कसैले एकदम मरिहत्ते बाहिर जानलाई गरिरहनु भएको छ भनेदेखि हामीले एकदम त्यसलाई किन त भनेर चाहिँ हेर्नु पर्यो एउटा अघि तिमीले भनेको जुन मिसम्याच छ नि इन्डस्ट्रिज आर नट फाइन्डिङ द राइट ट्यालेन्ट अनि त्यसपछि युथ्स आर नट फाइन्डिङ अ राइट जब भन्नेमा चाहिँ मैले आफ्नो लामो अनुभवमा एजुकेसनमा बसेको सायद हामीले युथ त छ तर स्किल एटिट्युड होइन त्यो भएको एक्सपिरियन्स भएको मान्छे त छ तर तिमीले मान्छे खोजे होइन नि त मान्छे साथसाथमा होइन स्किल्स त्यसपछि नलेज त्यसपछि माइन्डसेट त्यही अघिको भनेको जस्तो वर्क एथिक खोजेको त्यो राइट people चाहिँ नपाएको होला जस्तो लाग्छ द्याट्स वाइ लाइक आई रियली स्ट्रङली बिलिभ द्याट हाम्रो एजुकेसन हेज टु बी रियली हुन्छ नि रिफर्मड जस्तो लाग्छ सो तिमीले आफ्नो अनुभवमा चाहिँ आर यु फाइन्डिङ द राइट ट्यालेन्ट्स मान्छे त छ अघि 10वटाले अप्लाई गर्छ होइन that has been one of the biggest learning curves for me the HR side of things अनि जुन चाहिँ एजुकेसन रिफर्म चाहिन्छ पनि हो तर एक्जिक्युसनमा वर्क प्लेस रिफर्म नै हामीलाई एकदमै बढी चाहिएको हो कि बिकज वी आर अगेन पर्पेचुएटिङ द प्रब्लम जुन चाहिँ अघि नै पनि यहाँले अन्टरप्रेनर्सले अब अलिकति लिनियन्ट सफ्ट हुनै पर्यो नि त भन्ने कुरामा बट द्याट इज डुइङ मोर हार्म देन गुड के पिपल in the position of whatever power have the responsibility to do the right thing. Exactly. And we have to take those steps that might not be comfortable for everybody, but it's good for everybody. Right. And fairness is good for everybody. So हामीले यो good work culture promote गरेनौँ भनेदेखि त you're creating a problem for yourself and for everybody, for the entire ecosystem. If you're compensating inadequate talent well, you're creating a problem. If you're not compensating a good talent enough, you're creating a problem because you're creating a frustrated youth and he's going abroad. Okay. She's going abroad. Right? So, education system, we see so many 3.8 GPAs, 3.9 GPAs. अब कतिवटा बेसिक कुराहरू आउँदैन त छुट्टै कुरा भयो सिकाउन सकिहालिन्छ नि त्यसैको लागि त हो धेरै थियोरेटिकल छ हाम्रो एजुकेसन सिस्टम अनि ठिक छ द्याट इज स्टिल अ प्रब्लम वी क्यान डिल विथ के इट्स स्टिल अ च्यालेन्ज वी क्यान डिल विथ बट एथिक्स र एटिट्युड चाहिँ
करेक्ट theoretical त कति सिकाउने त Exactly. practically नै the right behavior to be appraised भयो भनेदेखि चाहिँ that's how we cleanse into a better working ecosystem. Got it, makes sense. अब अघि हामीले बोर्डको कुरा गऱ्यौँ, अहिले हामी ट्यालेन्ट म्यानेजमेन्टको कुरा सोच्छौँ. म्यानेजमेन्टमा चाहिँ अब धेरै साथीहरूको दुईवटा कन्सर्न छ. अहिले अर्गनाइजेसन सरसँग कुरा गऱ्यौँ भने चाहिँ एउटा रिटेन्सन हेज बिकम अ च्यालेन्ज होइन, बाहिर अपर्च्युनिटिज धेरै भयो, यहाँनिर चाहिँ चाँडै अब युथहरू गइहाल्यो. दोस्रो चाहिँ अब अहिले जेन जी भन्ने वर्कफोर्समा आएको छ, उनीहरूको पिक्युलियर ट्रेड्सहरू छ भनेर. What is the average age of your company staff? 25. 25. So what kind of challenges have you faced like managing these talents? Having a younger sister helps. Being the eldest of quite a few cousins is like, hey, I've seen this before. I've seen that before, Badera. I know so many things that I say are fairly, I'm not saying anything new as in every answer because I really do believe it's so, your common traits are so younger people, one of the things, and I say at 28, I consider myself young too, right? And I see those traits in myself as well, although I'm a 70-year-old by soul. It is, so the first thing that I perhaps sees in the management style of things. Firstly, retention I have accepted retention or the work of span, the contract span to be 1 year as an objective fact of the Nepali workforce right now. And that has been the biggest strategy, biggest acknowledgement that I've done in the past 3 years. Right. 5 वर्ष भनेर आउनुभयो 6 महिनामा छैन 5 वर्ष भन्नु 6 महिनामा छैन मतलब actually really when are you planning to go abroad or what is your plan? 1 year. Okay, I'll plan for you for 1 year accordingly. Let's work together for a year. So that might change, but त्यही त हो नि adaptive हुने भनेको. And honestly for me it's a bit of a perhaps a rarer approach that has helped me build a more robust system to work. Right. Because my workplace, I try to make it more systems dependent than people dependent. So the turnover or this total span of working, the retention problem is more of a strength than a weakness. Right. Because if I have a business that will only run, of course I understand that kune nature of work, it does take a couple of years to build that relationship and it's different. But what are you going to do if that's the market that we're operating in? Right. So retention problem lies, I take this as an opportunity to build more robust work systems where only perhaps a few key positions like objective reality ne face garnu paryo jasto ke ab jasto Gen Z bhanyo they are the workforce. What you going to do? We're going to have to learn to make the best out of that certain behavior because it's not new, I'm sure. 20 years ago, those managers were saying, oh no, boomers, millennials ayo. Millennials like kasari sambhalne. So त्यो नेचरसँग अड्याप्ट गर्दै गएसँगै हामी यदि अहिले पनि रिटेन्सनै मान्छे बस्दै बस्दैन भनेर अझ पनि टाउकोमा हात हालेर छौँ भने त कम अन वी नीड टु लाइक वेक अप एन्ड अड्याप्ट. एब्सोल्युटली फेयर एनफ. अनि तिम्रो विचारमा नेपालमा चाहिँ अब यो जेनजी थ्योरिजहरू चाहिँ जहिले बाहिर भन्छ नेपालमा चाहिँ हामीले त्यति धेरै स्टडी पनि गरे आउँदैन खासमा चेन्ज भएको हुन्छ कि भन्दैन पनि थाहा छैन होइन. तर वाट हेज योर आई मिन एक्सपिरियन्स बिन कि कस्तो खालको लागेछ? इज देयर अ स्टार्क डिफरेन्स बिट्विन लाइक हुन्छ नि पहिलाको मान्छे र अहिलेको मान्छे यो जेनेरेसनमा? I think the people that we have worked or we have interviewed or we have screened as candidates mostly are under 35 years of age, perhaps because the elder workforce, is probably the kind of people we're looking for, or maybe a bank somewhere, to line of work. Generally, this the workforce, let's say, a startup, then there is very much that brand to brand. Exactly. So, to start difference here, orko and चाहिँ कन्ट्रास्टिङ ग्रुप चाहिँ खासै धेरै इन्टरेक्ट गर्नु नपरेको पनि हुनसक्छ. सुरुमा चाहिँ बिकज वी डिड टेक ओभर एउटा रेजिस्टर्ड कम्पनी बट बन्द भइरहेको फ्याक्ट्रीलाई हामीले रिभाइभ गरेर चाहिँ हामीले बाय आउट गरेको भयो. अनि त्यतिखेर चाहिँ देयर वर अ फ्यु एल्डर टिम मेम्बर्स हु जस्ट कुड नट बेसिकली लिसन टु अ यङ्गर गर्ल होइन. द्याट वाज अ प्रब्लम.
अनि त्यतिखेर चाहिँ आई वाज लाइक ओके द्याट्स अ यु प्रब्लम द्याट इज अ यु प्रब्लम इफ अब फेयरनेस नर्मल रिस्पेक्ट सहन हुँदैन भनेदेखि आइ एम सो सरी दिस हेज टु बी अ पोजिसन नट फर यु भन्ने भयो कमन ट्रेट्सहरू हेरिराख्दाखेरि चाहिँ द युथ डिजर्भ मोर क्रेडिट देन दे गेट I have team members that work for themselves and their families, and they do that as well. But that youth is not quite often and not enough talked about at all. There still is that Nepali youth जसले चाहिँ गरेर हुन्छ नि घरमा आफै बसेर काठमाडौँमा आफै एक्लै बसेर गरिरहनु भएकोहरू पनि छ नि एन्ड एज मच एज यस वी हेभ पिपल द्याट हेभ कम एन्ड गन अलिकति ढिलो भयो इन्टरभ्यू आउनु बेलामा अफिस कहाँ छ थाहा छैन है आयो होइन जब एक्सेप्ट गर्यो साइन्स अलिकति टाढा द्याट्स आई थिङ्क द वर्स्ट एक्सक्युज द्याट आई एभर हेड अलिकति टाढा पऱ्यो बाब्रे oh my god so you really तपाईँ अप्लाई गर्नुभयो जहाँ अफिस लोकेसन लेखेको छ तपाईँ इन्टरभ्यू आउनुभयो तपाईँ सेकेन्ड इन्टरभ्यू आउनुभयो तपाईँले एक्सेप्ट गर्नुभयो तपाईँले ट्रेनिङ लिनुभयो अनि त अलिकति टाढा अनि एकदम धेरै लामो सास लिनुपर्छ त्यतिखेर चाहिँ कि द्याट पर्सन इज नट द ओन्ली representation of the youth today but when there is more and more people behaving that way you do ruin it for the entire ecosystem एउटा disadvantaged group भनौँ न एक हिसाबले अथवा कुनै पनि ग्रुपले कुनै एउटा बिल्डिङ स्टेजमा चाहिँ your behavior reflects on the entire community not just your actions and that's why I think जुन चाहिँ एउटा level of distrust in youth छ नि एउटा कि finicky हुन्छ impulsive हुन्छ it's not everybody for sure but the stereotype बन्न जान्छ stereotype पक्कै बन्न जान्छ and the negatives create a larger impact than the positives so my approach in dealing with younger people is that how can we get the best out of them I do this with my team and quite often I hear that this it's very personal but it's not about being personal the one thing I ask everybody be it an intern or a senior person coming in is what is your big picture where do you तपाईलाई खासमा के हो if everything works well तपाईको big picture के हो अनि तपाईको बिग पिक्चरसँग अलाइन हुँदै गयो भनेको त the good work that you do in the office becomes a byproduct then absolutely so it's important for me to know your big picture and you've got to be honest and for most people who are under 25 they don't know so I say have a think and come back and what do you need from this workplace because this is not your life this is just your workplace I know and we have 7.5-hour work days we have flexible arrangements we have very clear deliverables, which obviously doesn't always work, and one size does not fit all. Some people are better micromanaged, some people work better in a more freer environment. But we have that open and I am learning too. I'm just 4 years into this. I know. So this is to manage people, of letting them have their say, because the workplace is very much a give and take. Exactly. Interviews, it's not so much. I always ask, what do you want from Makkusé? What do you want from us? And that was a question that actually my first, not my first interview perhaps, in Australia had asked me at the university where she'd asked me, so what do you want to get out of here? And I thought, I get to say what I want. I want to get a salary. Mother, I was like, I thought this was a sales pitch to convince you that this is what I can give. What do you want to take from here? What do you want to learn from here? कि मैले पनि त खासमा केही लिने हो नि त म त salary भने जस्तो त्यो होइन नि त what do you want to learn from here so that is one practice that I think I've really taken and I say what do you want to learn from here so a lot of the people would say and sometimes I give them examples so on what do you want to learn on technical skills so this is a question that I always have is what is your big picture firstly and what just give me 2 technical skills that you want to learn and 2 interpersonal skills that you want to learn so technical on Excel what would you rate yourself on a 0 to 10 I'm a 4 so would you like to get up to an 8 maybe in the next 4 months yes so interpersonal skills how good are you at solving problems जस्तो लाग्छ तपाईँ आत्तिनुहुन्छ तपाईलाई stress बढी लाग्छ तपाईँ के छ त अनि where do you sit on that do you think public speaking okay on a scale of 1 to 10 how good do you think you are right now okay let's do a demo like बोलौँ न त म 8 and I'm 6 रहेछ so where do we want to get do you feel like you're getting there so that's very important to have people involved in their growth together absolutely that's fantastic मलाई एकदमै मन पर्यो maybe like again that goes back to our schools हैन मैले एजुकेसन सिस्टम भनेको त्यो सेल्फ रिफ्लेक्सन हैन त्यसरी गर्ने कुराहरू आफूले knowing yourself भन्छ नि
धेरै कम छ क्या यु लर्न मार्केटिङ यु लर्न फाइनेन्स यु लर्न होइन ब्ला ब्ला बट देन लाइक आफैलाई चिन्ने अनि आफूले सोसाइटीलाई चिन्ने म र सोसाइटीको इन्टरेक्सन्स कस्तो हो होइन त्यो मेरो रोल्स के हो एज अ सिटिजन ओर एज एन इन्डिभिजुअल मेरो इन्डिभिजुअलिटी के हो र कम्युनिटीसँग मेरो कस्तो खालको एसोसिएसन छ भन्ने कुराहरू एकदमै नेग्लेक्टेड छ कि सो त्यसले पनि होला कि त्यो कहिले नै कसैले सोधेको पनि छैन त्यस पछाडि No, because one of the bigger things that in the education system, keep the change not so much theory part theoretical weapon adjust garna saksau. It's a work ethic critical thinking skills is one thing that the education system very well can and should instill in young minds is that critical thinking ability. Absolutely. हामी कहाँ किन त्यो डेभलप भएको छैन भने म भने नि आइ एम भेरी क्रिटिकल अफ वाट्स गोइङ अन इन आवर एडुकेसन सिस्टम त्यही भएर धेरै चिचाइ कराउने लेख्ने बोल्ने गरिरहेको छु होइन हामी कहाँ जहिले पनि देयर इज ओन्ली वान पर्सपेक्टिभ द्याट्स रिटन अन द बुक एन्ड द्याट्स सेड बाई द टिचर हो नि त द्याट्स ओन्ली ट्रुथ छ कि क्रिटिकल पर्सपेक्टिभ्स हुनको लागि त हरेक पर्सपेक्टिभ्सलाई अप्रिसिएट गर्नु पऱ्यो त्यसपछि डिपर लेभलमा जानलाई क्वेसनिङ गर्दै होइन रिफ्लेक्सन क्वेसनिङ डिस्कसन गर्दै जानु पऱ्यो नि त्यो खालको एजुकेसन र असेसमेन्ट सिस्टम र पेडागोजी छैन नि त हामी कहाँ अगेन फेरि सरी मैले सकिहालेँ त्यो एक्जाममा सर्टेन प्याटर्न अफ क्वेसन्स आउँछ सर्टेन अगेन एक्सपेक्टेड एन्सर्स भयो भने त्यो खतरा भयो अल्टरनेटिभ पर्सपेक्टिभ्सहरूलाई एन्करेज गर्ने खालको होइन त्यो एक्सपेरिमेन्टेसन एक्सप्लोरेसनवाला ओभरअल कल्चर चाहिँ त्यस्तो नभइराखेको भएर नै क्रिटिकल थिङ्किङ डेभलप नभएको होला भन्ने जस्तो मलाई लाग्छ And do you think that the root cause of that also in certain way comes back to the culture of questioning, which comes back to the good? एकदमै Because generally the age hierarchy ma ठुलोसँग मुख लाग्ने एक्ज्याक्टली क्वेसन गर्ने त इट इज नट सो मच अफ किताबमा लेखा चिज भाषा छैन ज्ञानी भनेको कुरा सबै माने चुपो लाएर भने ज्ञानी सो अगेन द्याट्स अनदर कमन फ्याक्टर हामी फर्स्ट मिनटदेखि कुरा गरिरहेछौँ कि ओबिडियन्स इज इक्वल टु गुड ज्ञानी अनि ज्ञानी त नलेजेबल हुनुपर्ने एज यु राइटली सेड हैन सो त्यो ज्ञानीको एउटा मिसइन्टरप्रिटेसनले चाहिँ क्रिटिकल थिङ्किङले हाम्रो ज्ञानी हैन सोझो माइन्डै हाम्रो शार्प अलिकति भइरहेको छैन 100% द जम्बी स्क्रोलिङ डजन्ट हेल्प एक्सर्साइज गर्दा मसल दुख्या जस्तै त हुन्छ सोच्दा पनि दिमाग दुख्छ नि त अलिअलि अनि नसोच्ने बानी हामी हुँदै जान्छौँ अनि देन वी जस्ट बिकम मुभिङ पार्ट्स त्यो सेफ स्पेस चाहियो नि त एडुकेसन सिस्टममा होइन तिमीले अनेस्ट आफ्नो ओपिनियन एक्सप्रेस गर्ने अनि त्यसलाई पनि एन्करेज गर्ने त्यो खालको एडुकेसन र हाम्रो परिवारमा पनि होइन म आफै सफरर हो कि घरको कान्छो छोरा हो अहिलेसम्म कसैले सिरियसली लिँदैन सो त्यो कारणले हामी कहाँ होइन ठुलो मान्छेले बोलिसकेपछि बोल्नु हुँदैन होइन त्यो सबैतिर अर्गनाइजेसन भने मोस्ट अफ द organizations have that kind of like very, very strict hierarchical system. Disagreement is not equal to disrespect. Teachers are like, "Ton teacher ki ma teacher honne haina." So ton janne ki ma janne 3 idiots ma jasto. Book bhanda ton janne bhais bhane jasto. So त्यो ओभरअल कल्चरले चाहिँ त्यो क्रिटिकल थिङ्किङ भनेर त यो सबै चिजले डेभलप हुने हो नि त एउटा कोर्स पढाएर क्रिटिकल थिङ्किङ डेभलप हुने होइन इन्ट्रेस्टिङली देयर आर कोर्सेस अन क्रिटिकल थिङ्किङ के टाइटल क्रिटिकल थिङ्किङ भएको तर ओभरअल इकोसिस्टम एन्भाइरोमेन्टले पो एन्करेज गर्ने हो त त्यो त होइन एउटा कोर्स पढेर त फेरि त्यसमै पनि सिंगल राइट एन्सर हुन्छ कि क्रिटिकल थिङ्किङ And doesn't that of that thought teacher ki ma teacher also comes back to that sense of self-worth within that teaching individual itself as well? Yeah, of course. तिमीले अघि लर्निङमा म पनि लर्न गर्दैछु भन्थ्यो सर्टेन अजम्सन्सहरू च्यालेन्ज गरेर अनलर्न गरेर नयाँ चिज लर्न गरेको त्यस्तो केही ठ्याक्क भन्न सक्ने कुराहरू छ ओभर द इयर्स स्पेसली यो काम गर्दै जाँदाखेरि भनौँ न अझ यो माकुसेको कन्टेक्स्टमा 4 इयर्स आफ्नो I'm not creating mini Anushkas. I'm not creating an army of mini Anushkas. That's I think so not so much ekdam subconscious थियो होला कि there is one best way to function of efficiency भन्ने जस्तो छ नि यसरी गर न यसरी गरेपछि त हुन्छ होला नि त because that worked for me
but different people get the best out of themselves in different ways. Right. Any how do I say this? Putting ekdamai pressure to be very efficient, because that's the way I function. But perhaps projecting that on people in personal as well as professional lives is something that I've really unlearned. I'm still unlearning. One thing I do give myself is I apologize when I acknowledge it. That is a trait that I've actively noticed because I want to nurture it. Best alternative nalieko khandama, I apologize. And I feel that does help people build that trust and respect as well. I'd like to believe so. But in case it doesn't as well, it helps me sleep with a clear conscience. So that is one thing I think that different मान्छेहरुको best दिने तरिका र best को definition नै पनि फरक हुन्छ नि त. And somebody might want a 10 to 5 and then go home and त्यति नै हो, do more भनेर त्यो ready pace life को त्यो pace मा नहुन सक्छ. So people might have very different priorities and aspirations than even a same age, same demographic को मान्छे at this point. That's one unlearning bit. And I think another is, we touched upon it before, is to not take everything personally. Because so much of what might be happening could be a reflection of what the other person is facing in other sides of life as well. So, sabai kuraलाई एकदमै personally नलिनु. Especially at work, that has become very difficult. Especially when you आफ्नो काम गर्दाखेरि चाहिँ यस्तो त्यो लगाव माया बढी लाग्ने हैन काममा जसको पनि बिहेभियर कसैले केही भन्यो भने त रातभरि निन्द्रै नलाग्ने, एकदमै चित्त दुखाउने, एकदम चित्त दुखाउने. But it's so sensitive को opposite insensitive होइन. Right? So I don't take my sensitivity as a bad thing. जुन चाहिँ धेरै जना female leaders मा attribute हुने कुरा हो कि अलि sensitive छ. Sensitive is a good thing. Sensitivity. You are able to sense things. Right. It's a good thing. But responding to it in a certain manner, किनभने aggression पनि त एउटा immediate response होला. Emotional, जुन चाहिँ हामीले emotional भयो भन्छौँ नि, as anger पनि त एउटा emotion हो नि त निकाल्ने. हैन? So त्यो response चाहिँ manage गर्न सकिने होला. तर मैले आफ्नो sensitivity लाई, I think that's another good thing, another unlearning, that the feminine traits that I bring from within are not my weaknesses, are my strengths, and I'll own up to them. Great. Is another unlearning, not taking things personally, and not having to solve everything on the spot. I think that is by nature. केही पनि conflict आयो भने अहिले कुरा अहिले सकौं भन्ने खालको हुन्थ्यो. तर let's go back, let's sleep on it. And that thought has nice. Helped. Great. Managing a team is very, very challenging. I know. So as a leader, what is the most critical challenge that you face? In team dynamic, in individuals, is that lack of accountability, because that is something you can't grow overnight. And त्यो चिज build गरिराख्नलाई अलिकति त्यो जुन चाहिँ time चाहिन्छ, किनभने हामी म भन्छु, as much as you empathetic or compassionate approach गर्ने, it's a workplace. It's not a school. It is not a school. So I have to maintain that of how much can I afford to spend on the teaching and learning bit without causing an impact on the business. So त्यो पार्ट चाहिँ अलिकति मेन्टेन गर्न अप्ठ्यारो हुन्छ जस्तो लाग्छ मलाई. हार्ट पनि छ, जसलाई इमोसन्स भनौँ होइन, माइन्ड पनि छ, जसको रेसनालिटी पनि छ. So maybe like it's very difficult, delicate balance between these two. It is a delicate balance between those two. But the right balance, it's a limited seat. नि त हैन सानो टिममा. And जसले त्यो opportunity लाई acknowledge गरेर, opportunity पनि यस्तो भन्दिनँ कि we are perfect and who deserves it wins it भन्ने भन्दा पनि for whom it is a better match. Because a job is a match. The job has to suit that person and the person has to suit the job. Exactly. If it's a misfit, it hurts both. Yeah, exactly. So टिमसँग कतिको फिडब्याक लिने गरेछ? I do have my weekly one-on-ones,
And then we have a weekly team catch up as well, where we sit and say, not all 2020, not all 22, but we have sort of like departments coming in to have a chat. And I do take that feedback. But another thing is earlier, right? Going on the other extreme of feedback, let's totally accept. No, actually, you know what? I'm going to give it a thought. Because you see, it happens both ways. It's not just hierarchical. It's not just from elders. That need to be good and obedient is like, oh shoot, I'm not going to be liked. तर त्यो दुईटा एक्सट्रिम त होइन होला नि त कि मै ठिक म बस मैले भने गर्छु भर्सेस होइन नि तपाईँले भने सबै त्यसलाई ऱ्यासनली सोच्ने हो प्रोसेस गर्न त पर्यो होइन सो क्रिटिकल फिडब्याक फेसमै दियो भने कस्तो लाग्छ I think there have been examples where that has happened. In a way, I feel good that etiko flat hierarchy बनाउन सकेको where people can come up and say those things. There have been times where when that respect is not matched, because I maintain that decorum and that courtesy. Right. I won't say like, oh, you can't speak to your boss like that, but it's more like you shouldn't really not speak to a person that way, because have you thought of kindness ko body kura garne belama? And sometimes it's like really interesting positions that come up with that is the boy, but I'm like, especially Gen Z, right? Tyrannical workplace. But let's lay out the facts out here, right? Exactly. Let's approach this objectively. I acknowledge your feelings, but what exactly happened that you're putting on this very big label on me, or on the company more so? Ani त्यति तपाई के भन्छ in return पनि listening, kindness र compassionate सुन्न सक्नु हुँदैन भनेदेखि यो one note रुनला मात्र त भएन नि त हैन So I'm very open to fairness is on both sides. I have to be fair to you, but don't you have to be fair to me then? How can you only expect flexibility and kindness and things when that has been really concerning? So, and that was perhaps a few younger team members faced that, and that's why we take emergency contact numbers, right? Because mental health is real. And we do take an emergency contact where we have had to call parents and say that we had an outburst at work, and we find it really hard to believe that it was something because of just at work, because nothing's happened. Like we've spoken openly, and we are concerned for the well-being of this person. Right. But there have been times where I have adapted to those, obviously, as well. For example, one of my team members had said to me, because I have my weekly meetings, I actually verbally appreciated you for these 3 things over there. So why do you feel that I've only pinpointed when you meeting मैले यो पनि त सबैको अगाडि भन्यो नि हो त्यसपछि तपाईलाई लागिरहेको रहेछ नि त कि मैले भन्दैन भनेर तर मैले भन्न त भन्छु तर तपाईलाई यदि त्यस्तो लाग्छ भनेदेखि I will be more mindful to acknowledge the positives as well. The other thing that I think I practice and preach is personal one-on-one conversations. Okay? So take कुरा मलाई publicly not everybody needs to know कतिवटा कुराहरु तरिका हुन्छन् त्यो चाहिँ मेन्टेन नगर्दाखेरि it's something that I don't appreciate, and I think the team has also practiced that if I have my criticisms होला कि हुन्छ नि कुराहरु with you personally, I'll be like, can I just see you on the side for a moment? I don't believe in criticizing in public unless absolutely I'm also human, needed to be भन्ने कुरामा yeah, I think so. I don't say I'm perfect, but I do try to exercise fairness in both give and take. Fairness is a very important virtue to me. Very nice. As a leader, based on your experience, what are the 3 most critical jobs, Manamna? Management being a skill, I think scoping of work and planning. Because then you've got the people to execute things. But you've really got to scope it out and plan. Lay out that plan and help consolidate what the plan looks like. Making sure that everybody understands their role in that plan. A lot of it is, the other thing might be management instead of leadership, because then you're constantly sort of monitoring of whether things are going to plan or not.
But that keeping in check of that direction, I think, is very important for leadership. Are we headed or have we become? What have we become? What have we become? And somewhere down the line, we're doing everything. What is happening? As my best friend calls it, Indo-Chinese restaurant. Pasta, pizza, momo, biryani, burger, dosa. Indo-Chinese खान नजाऊँ भनेर Identity crisis. As in like सबै चिज यत्रो मेन्यु हुन्छ नि. So company पनि के भयो जस्तो भन्दा the direction maintain गरिरहेको. Making sure that the values that we want to instill are being instilled. I think that is very much a leadership thing. Great. Unlearning कुरा गर्दा र community-को कुरा गर्दा, I think like you are also working with the community, होइन? So, but then like you were born and raised in Kathmandu, त्यसपछि got educated in Australia. अब rural parts-को अलिकति अर्कै realities-हरु छ. त्यस्तो कुनै आफ्नो assumptions-हरु challenge गरेर unlearn गरेको यसमा experiences-हरु छ? Absolutely. काठमाडौँको भ्यागुता भनेर भन्छन् नि हैन हामीलाई थानकोट त कटेको है तर त्यसले रेजिस्टर थानकोट नकटे होला पहिला मान्छेहरु थानकोट त कटायो तर म पहिलोचोटि सिन्धुपाल्चोक जाने बेलामा त्यतिखेर चाहिँ हायट होटलको बाटो एकदमै बिग्रेको थियो अनि त्यहाँ पुग्दा मैले कस्तो खराब बाटो भनेको कि मलाई लग्नु हुने साथीले हाइवे हो लाइक व्हाट आर यु इभन टकिङ अबाउट लाइक व्हाट इज शी डुइङ अझ हामी एकदमै त्यो भिडियो पनि खिच्ने भनेर गएको सेकेन्ड टाइम फर्स्ट टाइम त एकदम र गयो सेकेन्ड टाइम चाहिँ भिडियो खिच्ने भनेर कलर देख्छ व्हाइट प्यान्ट व्हाइट टी सर्ट व्हाइट जुत्ता द्याट वाज माई लुक कि गाउँमा खिच्न किन लुक हुन्छ नि त होइन ओ गड एन्ड देयर इज सच एन एपिक फोटो अफ द्याट टाइम वेयर the friend who took me is just looking at me very, oh my god, what idiot have I brought here भनेको जस्तो so एउटा ठुलो सबभन्दा ठुलो unlearning and that's something that I always also say that we need to be mindful of is the savior mentality. Exactly. एकदमै सबभन्दा ठुलो कुरै त्यही हो हामी डोनेट गर्न गएको हामी हेल्प गर्न गएको because we are better and we need to save and empower in many senses yes but yes. A big reality check was COVID हैन जस्तो मैले सिन्धुपाल्चोकमै that is my home in many senses because it's taught me so many things. I'm very grateful for the life and upbringing that I've had and the environment that I've had. That this like एकदम मजाले कम्प्लिमेन्ट चाहिँ एकदम भाग्यमान ठान्छु एकदम गाउँै नभए पनि गाउँ पाएको खासमा भन्यो भने त सबै चिज काठमाडौँमै भए पनि एउटा गाउँ पाएकोमा चाहिँ भाग्यमान ठान्छु पर्टिकुलर कुराहरू केही छ जसमा ठ्याक्कै पिन पोइन्ट गरेर सिकेको कुराहरू कोभिड बेलामा हामीले मैले एउटा ठुलो क्वेसन थियो कि मेरो दिमागमा अनि मैले कतिजनालाई कल पनि गरेको थिएँ कि हामी वाइ आर वी पोकिङ आवर नोज खासमा होइन वाट इज आवर अज्युम्ड गुड द्याट वी आर ट्राइङ टु ब्रिङ पिपल अप टु कि सबैजना सर्ट प्यान्ट लाएर डक्टरै भन्नुपर्ने हाम्रो के हामी खासमा किन नखोजा किनभने कोभिड बेलामा मेरो घरमा त अलिअलि आलु उग्यो के अरे धनियाँ सनियाँ उग्यो के अरे तर वी कुड नट सर्भाइभ नि त बेस्ड अन जस्ट आवर खेती गाउँमा त खासै केही फरक परेन बिकज आफ्नै पानी सफा आएपछि आफ्नै सेनिटेसन सिस्टम छ खाना सबै आफै छ आफैमा सर्भाइभ गर्न सक्यो नि त कम्युनिटी राइट सो एक्चुली हामीले सिक्नुपर्ने पनि त धेरै रहेछ नि त उहाँहरूबाट किनभने परिआएको खण्डमा त रक बटममा त हामी त सर्भाइभ गर्दैन रहेछौँ विदाउट द्याट इम्पोर्टेन्ट समन फिडिङ अस एन्ड समन मेबी फिक्सिङ आवर प्लम्बिङ बट दे आर एबल टु सेल्फ सस्टेन सो द्याट इज अ भेरी बिग पार्ट आई थिङ्क सो आई थिङ्क लाइक वी हेभ टु रिफ्लेक्ट अन आवर डेभलपमेन्ट मोडल पनि कस्तो चाहिँ बनाउनु खोज्यो त भनेर होइन एकदमै किनभने अनि त्यसपछि चाहिँ एकदम धेरै के सोचियो भनेदेखि द हामीले बच्चाहरूलाई एटलिस्ट +2सम्म पढाउने भन्ने एउटा त्यसरी चाहिँ हामी अगाडि गइरहेको छौँ पनि अहिले पनि अनि एकजना +2 सक्नुभएको भाइ भेट्यौँ कि होइन लास्ट टाइम जाने बेलामा अनि स्टिल अब के गर्ने हामी पनि हामीले यहाँसम्म पुऱ्याएपछि वाट नेक्स्ट त आर वी गन डु वी वान्ट टु टेक देम कन्सियसली समवेयर वाट डु वी वान्ट टु डु because it's not that the community was not functioning at all before we came in. In fact, happiness index match garyo भने त खतरै थियो होला. So what are we actually doing here? Math चाहिँ that clarity was very important before I continued and that came in the form of we are helping get tools that they can best use for their benefit. Right. So education as a tool
Skills as a tool. गर्ने जिम्मा आफूमै पर्छ. ग्रेट. यो कम्युनिटी भनेर हामी जसलाई भनिरहेछौँ होइन, नेपालकै डिफ्रेन्ट कम्युनिटिजहरू एकातिर छ जस्तो लाग्छ. अनि हामी भनौँ न एजुकेटेड बन्च अफ पिपल, यो अघि 4 दिवारभित्र एजुकेटेड भएको बन्च अफ पिपल एकातिर छ. आइएम स्योर लाइक उनीहरूले पनि दे ब्रिङ इन न्यू पर्सपेक्टिभ्स होइन, न्यू टेक्नोलोजी, न्यू पर्सपेक्टिभ्स अफ बिजनेस, economy, I mean entrepreneurship. Whereas the community has a lot to offer, होइन. टन्नै त्यही अघि भने जस्तो नलेज छ, विजडम छ, टेक्नोलोजी छ, रिसोर्सेस छ, आर्ट छ, कल्चर छ. त्यो दुइटाको म्यारिज गर्नु पायो भने समटाइम्स म कम्युनिटी र एजुकेसनको लिङ्केज पनि भन्छु, अर्बन रुरल लिङ्केज पनि भन्छु. त्यहाँ प्रडक्ट्स र रिसोर्स छ, मेबी उहाँहरूले स्केल गर्न सकिरहनु भएको छैन होइन. त्यही पहिलाको जसरी गरिराख्नु भएको छ, बाई चोइस गरे त अघि भने जस्तै त्यो कसैले हु द हेल आर वी टु आस्क देम टु ग्रो अथवा स्केल, बट देन लाइक चाहेर पनि नसकिरहेको छ भने दुइटाको कोलाबोरेसन वुड बी सच लाइक हुन्छ नि फ्यान्टास्टिक. यता जब नपाएर स्किलफुल के भन्छ युथ्सहरू फ्रस्ट्रेटेड, उहाँहरूको त्यो वर्षौँदेखिको भइराखेको रिसोर्सेसहरूको भ्यालु एडिसन नभइराखेको खण्डमा यो यस्तो खालको कोलाबोरेसन वुड बी रियली रियली ग्रेट भन्ने मेरो लागिरहेको छ. त्यही कारणले नि मैले सुरुकै भने माकुसे इज अ पर्फेक्ट एक्जाम्पल अफ दिस कोलाबोरेसन होइन. यो सबैको विन विन हुने जस्तो लाग्छ. वाट आर द अदर अपर्च्युनिटिज द्याट यु सी नेपाल अब फुल अफ लाइक मलाई त लाग्छ होइन, फुल अफ सच रिसोर्सेस, बी इट नेचुरल, बी इट्स हेरिटेज होइन, हिस्टोरिकल कल्चरल हेरिटेज, यो डाइभर्सिटी सबै चिजलाई कसरी अगाडि बढ्नु पर्ला एन्ड वाट काइन्ड अफ अपर्च्युनिटिज डु यु सी? फेस भ्याल्युमा माक्कुसे मेरो पहिलो उद्यम इनिसिएटिभ र जसरी गयो त्यसरी गयो देखे तापनि 2019मा सिन्धुपाल्चोक प्रोजेक्ट वाज एक्चुअली द फर्स्ट द्याट आई एक्चुअली डेल्भड इन्टु क्रिएटिङ समथिङ भनेको जस्तो, विच वाज द प्रोजेक्ट द्याट वी सबमिटेड फर मिस वर्ल्ड, द्याट वान गुड स्टफ. त्यसमा हामीले एजुकेसन, लाइभलीहुड जेनेरेसन र हेल्थ तिनटाको पिलरमा चाहिँ काम गर्ने भनेर थालनी गऱ्यौँ. अहिलेसम्म पनि हामी त्यो प्रोजेक्ट कन्टिन्यू गरिरहेको छौँ. एजुकेसन इज वान थिङ द्याट विल बिन एबल टु रियली कन्टिन्यू एन्ड डु थिङ्स. हामीले करियर एक्सपोजर ट्रिपहरू लग्यौँ होइन बच्चाहरूलाई. त्यसको आफ्नै एक हिसाबको गइरहेको छ. त्यसमा पनि कति ठाउँमा फ्रस्ट्रेसन लाग्छ तर गरिरहेछौँ. यो लाइभलीहुड जेनेरेसनमा चाहिँ something is not adding up, and there definitely needs to be more not just discourse, actual research on the root cause of this thing. Right. Because livelihood generation ma यस्तो मैले गाउँको किन कुरा गर्छु, सोल्सिङको किन कुरा गर्छु भने त्यो एउटा नमुना मेरो आफ्नो व्यक्तिगत अनुभवको लागि त्यही एउटा नमुना भयो. हामीले इँटा बनाउने, ब्रिक मेकिङ, बिल्डअप नेपालसँग काम गरेर ढुङ्गा कटाई, त्यसपछि क्यान्डल्स बनाउने, त्यसपछि धुपबत्ती बनाउने, बिकज त्यहाँको सबभन्दा जडीबुटीहरू एकदमै मजाको जडीबुटीहरू भएकोले धुपबत्ती बनाउने. त्यसपछि कार्पेट बुनाइ होइन, कार्पेट बुनाइको त हामीले अलमोस्ट 2 years नै कन्टिन्यू ट्रेनिङ पनि गऱ्यौँ, कतिचोटि सेल्स र मार्केटिङ पनि गऱ्यौँ. त्यसपछि हामीले अर्ग्यानिक फुडको लागि फर्टिलाइजर्सहरू दिने, के भन्छ गर्ल चिल्ड्रेनको स्टुडेन्ट्सको पेरेन्ट्सलाई बाख्रा दिने. हामीले चाहिँ 7-8 थरी इनिसिएटिभ गऱ्यौँ. अनि गरेर एकचोटि होमस्टेको सामान दिने. सो 8 च्यानल्स त आफै प्रत्यक्ष रूपमा नै, त्यो पनि एकचोटि मात्र होइन, एकदम रेगुलर ट्रेनिङ, मार्केट पनि होइन, गर्दाखेरि पनि त्यो टेकअप हुन सकेन, अझ पनि सकेको छैन. एन्ड द्याट्स वान थिङ द्याट युजली डज फ्रस्ट्रेट मी, बट इट्स लाइक ओके देन यही चिज त लार्जर स्केलमा भएको हो नि त. सो अहिले यसो एकदम विचार गर्दाखेरि मैले पनि एकदम डेडिकेटेड भएर यसमा रिसर्च भन्दा पनि आफ्नो अब्जर्भेसन्समा चाहिँ, बिकज एकदम रेगुलरली गाउँ गइन्छ, 8-8वटा कुराहरू सुरु गरिसक्यो. पाइलट भनेर कुनै जस्तो होमस्टेहरूको लागि चाहिँ हामीले जस्ट 5-6 फ्यामिलीजमा मात्र फोकस गर्दाखेरि पनि बिकज लाइक के हुँदो रहेछ त, एक्चुअली किन टेकअप गर्दैन रहेछ त, किन चाहिँ टेकअप गर्दैन रहेछ त, विशेष गरी गाउँठाउँको कुराहरू गर्दाखेरि चाहिँ what are they doing instead of this? Because earlier we talked about the advantage has to be big enough, or the disadvantage has to be big enough. The impact has to be big enough. What are the people doing instead of this? They're working in India for perhaps would make around jalama 50-60 हजार per month. होइन, अनि
त्यसपछि कमिङ ब्याक 6 महिनै काम गरे पनि 6 महिना त गाउँमा बसेर मजाले गर्न पाइयो. So that 12th grader भाइ that I spoke about earlier, उहाँ पनि जान्छु भन्नुभयो कि म त oh my god, are you kidding me? हुँदाखेरि के भनेर मैले होइन भाइ बसेर पहिला ब्याचलर सकाउनु नि 18,000 तलबबाट सुरु गर्ने अनि त्यसपछि मेबी कतिखेर केही पुगिन्छ होला भन्ने बेलामा त पक्कै पनि उहाँले इमिडिएट रिटर्नको लागि गएर लेबरमा गएर 50-60,000 कमाउनु हुने भयो. राइट. सो अहिले धेरै गाउँठाउँको अवस्था जति पनि काम गरिरहेको साथीहरूसँग सोध्छु होइन त्यस्तै छ कि अनि हामीले त्यही भएर हाम्रो मिनिमम वेज विच इज क्वाइट अफ एन अनपपुलर ओपिनियन एज अ बिजनेस पर्सन राइट वेन एभर आई रेकमेन्ड दिस इन सम सिटिङ्स सम अफ माई कलिग्स लुक एट मी सो युर एक्चुली सेङ गभर्मेन्ट सुड इन्क्रिज मिनिमम वेज विच वुड इन्क्रिज यर कस्ट अफ प्रोडक्सन लाइक आर यु स्टुपिड भनेर हेर्नुहुन्छ बट आइम लुकिङ एट दिस फ्रम एन लङ्गर टर्म पोइन्ट अफ भ्यू के इकोनोमी नै भएन मार्केटै भएन भने त कसलाई सामान बेच्ने नि होइन सो अहिले हामीले होइन गभर्मेन्टलाई त वेज बढाउनु भन्नु हुँदैन भनेर त्यस्तो सर्ट टर्म सोच्ने होइन के हामीले स्टडी इकोनोमी बनाउने and I got the number of heads that turned when I suggested that because they're going so one note and the table just said, are you just suggesting you increase wages and everyone's cost? So yeah, that is the very stark reality कि यत्रो गर्दाखेरि पनि केही पनि पिकअप भएन कि भयो कति हेडसम्म पुस गऱ्यौँ यतिसम्म पनि भन्यौँ हामीले कि जस्तो धुपबत्तीहरूमा हामी मिनिमम बाई आउट गरिदिने किनभने धेरै समस्या चाहिँ हामीले पहिला के देखाउँ भने साबुन बनाउने तेल बनाउने होइन क्यान्डल बनाउनेमा चाहिँ तालिम दियो बजार भएन अनि कहाँ बेच्न जाने भनेपछि त बजार पनि गर्ने हामीले फार्मर्स मार्केटमा स्टलहरू राख्यौँ होइन तर त्यो कम्युनिटीले कुनै पोइन्टमा आएर अलिकति ओनअप त गर्नु पऱ्यो नि तर पनि अब गेट अप एभ्री टाइम यु फेल भनेर जस्तै अस्ति भर्खरको +2 ग्रेजुएटिङ ब्याचसँग चाहिँ हामी कुरा गर्दै थियौँ कि तपाईँहरूलाई थाहा छ 5 वर्ष भयो हामीले यसरी गरेको तपाईँहरूलाई थाहा छ यस्तो यस्तो छ भनेर होइन तपाईँहरूले केही पार्टमा रोल अलिकति हुन्छ नि ल म्याम हामी सामान पठाउँछौँ नि त भनिदिनु भयो भने एउटा टिम त चाहियो नि त अगाडि लग्नको लागि त तपाईँ हामीले त हुने गर्ने भनेर हामी फेरि ट्राई गरिरहेको छौँ तर त धुप मसिन लुगा सुकाउने ऱ्याक भएर बस्दिन्छ कहिले होइन अनि के बिकज वाट आर दे डुइङ इन्स्टेड अफ दिज थिङ्स they have another more because that's what Nepal is fighting against. Matlab, that's our competition, Manona. Right. That's our competition. So until and unless we create opportunities that get people to not choose that competing factor and stay, युवा विदेशियो भनेरै गाली गरेरै बसिराख्ने यसै गए पनि गाली खान्छ नगए पनि गाली खान्छ भनेर गाली खान गइहाल्छन् सबैजना होइन होप इन्सपिरेसन र त्यो अपर्च्युनिटिजहरू चाहिँ के नै होला जस्तो लाग्छ मलाई त्यसमा चाहिँ बट अल्सो भेरी प्र्याक्टिकल स्टेप्स के होइन देश प्रेमले हामीलाई सो फार मात्रै लग्छ त्यसपछि हामीलाई त प्र्याक्टिकलिटी निड्स टु रियली किक इन गरी खान बस्ने इन्भाइरोमेन्ट बनाउनै पर्छ बिकज हामीले जुन चाहिँ गाउँहरू रित्तिरहेछन् सहर रित्तिरहेको हो अब यसलाई स्टप गर्ने फ्याक्टर अगेन रुट कजमा जाने हाँगाबिङ्गा मात्र काट्ने एनओसी रोक्ने रे के गर्ने रे सिरियसली एक्ज्याक्टली इट्स अ भेरी भेरी इम्पोर्टेन्ट एन्ड बिग टपिक सो मेबी लाइक समटाइम्स पछि हामी डिस्कस गरौँला समटाइम जस्ट टु एड अन अ लास्ट एस्पेक्ट टु द्याट दो इज अन अनदर एक्सट्रिम के आउँछ भनेदेखि आई वाज ह्याभिङ दिस कन्भर्सेसन विथ समबडी जस्ट मेबी लास्ट विक द्याट कुनै एउटा प्रोजेक्टमा चाहिँ एउटा एफटिआई अथवा केही संस्थाले चाहिँ बाइब्याकको तर मिनिमम लेभल त हुन्छ नि त खेतीमा पनि यतिको चाहिँ यो स्ट्यान्डर्डको यति चाहिँ उगाउनु पऱ्यो भने मात्र बाइब्याक गर्ने हुन्छ त्यति प्रड्युस गर्न नसकेर पनि कन्फिडेन्स भएन भनेर सो एक एन्डमा चाहिँ हामीले बाइब्याक गर्ने मार्केट गर्ने यताउति छैन भने पनि अर्को एन्डमा गर्छु भनेर बाइब्याक पनि गर्छु जस्तो हामीले पनि एउटा सानो स्केलमा त त्यही गऱ्यौँ नि तालिम दिने मार्केट दिने encouragement पनि दिने तर what would convince them to work for maybe 20,000-25,000 for a month to start off with and give up working as labor abroad. So that is an area that really needs more data-based research, really needs to have more hidden trial in a few communities and replicate the models that have worked. Otherwise, it'll be too late, it'll be too damn late. समवेयर तिमीले कतै आफ्नो आमासँगको इन्टरेक्सन्स यो माकुसेको सन्दर्भमा गरेको जस्तो सुनेको थिएँ सो
what kind of like interaction it was, and what kind of like collaboration do you have with your mother? With my mom? Yeah. I think I learned a lot from my mom of how to be a good boss in many ways, because I know that fairness I get from her. मैले सिकेको त्यहाँबाट हैन कसरी चाहिँ मेन्टेन गर्ने वर्क प्लेस भन्ने हिसाबले about she's always like always pay people on time. के सिकाइसि उहाँले? Always pay people on time. Okay, great. Before they come and ask. Right? So that is a big thing. When say surprisingly common practice होइन यहाँ. एक महिना ढिलो तलब पाएर भन्छ सबै मान्छेहरु त. कसरी हुन्छ त्यसरी? That's such a like amazing, such an amazing, you know, salah gotten from your mother. So I asked you a lot of questions. Do you want to add anything? Did I miss anything? I think it's been a long chat. I haven't had a long chat this long in a while. But always a pleasure chatting. Always a pleasure. So what is the future of Makkusé? The future of Makkusé is surely to develop more into a global Nepali brand and to place Nepalko taste in internationally. There is a lot of work to be done, but we're willing and we're committed to putting that hard work in. And we're willing to persevere. So I definitely see Makkusé opening up in places. Again, like I said, थुप्रै मेहनत चाहिन्छ सोचे भन्दा पनि बढी पनि चाहिन्छ तर गर्ने किन नगर्ने मेहनत गर्ने नि. All the best. मलाई चाहिँ के लाग्छ भने I don't know if it has already happened. हाम्रो international airports भन्नु पर्ला अब त जुनमा चाहिँ त्यहाँ. If anybody has a contact, please then, because we've been trying to get in touch with people for over a year. It is quite a complex process getting in touch. We were into baggage drop-off area someone पनि. अनि त्यहाँ पनि जो कन्ट्याक्ट पर्सन भयो त्यसपछि महिनौसम्म फोन नउठ्ने हैन. There is a reason हाम्रो एयरपोर्ट जस्तो नेपाल छ हामी काठमाडौँ छ. Airport is not at all a reflection of that नि त. So एकदम धेरै हामी खोजिराख्दाखेरि गर्न खोज्दाखेरि पनि that is a place that perhaps needs some ethical reviews. Ethical hacking चाहिँ. So मलाई मेरो चाहना चाहिँ त्यहाँनिर हुन्छ नि इन्टरनेसनल एयरपोर्ट्समा नेपाली डायस्पोरा फर्किँदा र विदेशीहरू फर्किँदा नेपालबाट जुन स्विट्स लान्छ त्यो चाहिँ नेपालको ओरिजिनल मिठाईहरू जाओस् भन्ने नै छ. त्यसमा एउटा क्लियर र फेयर च्यानल होस् भन्ने चाहिँ मेरो इच्छा छ. So I wish you the best and thank you so much. Thank you. It was absolute pleasure talking to you. Always a pleasure. Thank you so much. Thank you. And we're done. Presented by Vyasa Media Network.